हो भने तपाईले क्वेशन एन्सर यहाँ लेख्न सक्नुहुन्छ आई थिंक आफ्नो प्रोफाइलमा गएर सो स्टिल नोइज आइरहेछ निरञ्जन आई थिंक हामीले अलिकति भोलुन्टियर बढाउनु पर्छ जस्तो छ यहाँनेरि मेलिसा निरञ्जन सृष्टि को हुनुहुन्छ यो म्युट के रे नोइज क्रिएट गर्नेहरुलाई म्युट गरिदिनु होला प्लिज आस्था so again if anyone want to volunteer okay so laser arjun तपाईको भिडियो अफ गरिदिनु होला म फेरि पनि रिक्वेस्ट गर्छु सबैजनालाई आफ्नो भिडियो अफ गरिदिनु होला र म्युट गर्नु होला है सो तपाईहरु यहाँ जान सक्नुहुन्छ यहाँ गइसकेपछि तपाईले क्वेशन एन्ड आन्सर यहाँबाट राख्नुस् सो आई थिंक तपाईको नाम देखाउन चाहनुहुन्छ भने आई थिंक यहाँ नाम तपाईहरुको राख्नु भयो भने मोस्ट प्रोबब्ली तपाईको नाम पनि देखिन्छ जस्तो लाग्छ मलाई बट व्हाटएभर वे यु वान्ट टु डु योर क्वेशन आई थिंक यसरी नाम पनि आउँछ एनोनिमस बाट पनि गर्न सक्नुहुन्छ यदि तपाईलाई नाम देखाउन मन लागेन भने तर नाम राखेर गर्नु भने अगेन इन्टरेक्सन मच सजिलो पनि हुन्छ सो यस दैट्स गुड अनिश तपाईले हेलो भन्नु भएको छ र यहाँ हामी पोलहरु पनि राख्छौं सो जेनेस क्लाउड एकेडेमीको बारेमा म थोरै कुरा राख्छु सो जेनेस क्लाउड एकेडेमी जेनेस सोलुसनले सुरु गरेको इनिसिएसन हो जसले इन्डस्ट्री र एकेडेमियाको स्किल ग्यापलाई मिनिमाइज गर्नको लागि विभिन्न स्किल बेस्ड ट्रेनिङहरु प्रोवाइड गरेर इम्प्लोयमेन्ट अपर्चुनिटी हाई बनाउन हेल्प गर्छ सो त्यही अन्तर्गत आज यो सेसन अमेजन सर्टिफिकेसनको सेसन हामीले सुरु गरिरहेको छौं सो कसले यसमा चाहिँ साइन अप गर्नु भएको छ भने यस भनेर चाहिँ यसरी सबमिट गरिदिनुस् सो यस 80% ले गर्नु भएको छ हामी 50 वटा रेस्पोन्स आइरहेछ हैन अराउन्ड 21% ले नो भन्नु भएको छ सो किन साइन अप गर्ने त केको लागि साइन अप गर्ने भन्दा हाम्रो यो प्रोग्राममा हामीले तपाईलाई AWS एजुकेट प्रोग्राम के रे AWS एजुकेट प्लेटफर्ममा कसरी लगइन गर्ने त्यहाँ कसरी भएको भिडियोहरु कसरी एक्सेस गर्ने र त्यो भिडियोहरु युज गरेर तपाईहरु ट्रेनिङ पार्टमा कसरी जान सक्नुहुन्छ त्यो विषयमा देखाउँछौं सँगसँगै AWS एजुकेटले तपाईलाई फ्री अमेजन अकाउन्ट $100 वर्थको अमेजन अकाउन्ट पनि दिन्छ सो त्यो पनि कसरी एक्सेस गर्ने देखाउँछौं तर त्यसको लागि म्यान्डेटरी भनेको चाहिँ तपाईहरु जेनेस क्लाउड एकेडेमीमा गएर हाम्रो AWS एजुकेट प्रोग्राममा इनरोल गरिदिनु पर्छ सो अगेन तपाईहरु कहाँबाट जाने यो यसमा साइन अप गर्न लिंक यहाँनेरि अलरेडी छ यदि लिंक पाउनु भएको छैन भने निरञ्जन प्लिज यो लिंकलाई एकचोटी यो मिटको च्याटमा राख्दिनु होला सो यसमा साइन अप गर्नुस् यसमा साइन अप गरिसकेपछि साइन अप गर्ने बेलामा तपाईहरुले इभेन्ट आईडी चाहिँ GIT00329 राख्दिनु होला र साइन अप गर्नु होला सो निरञ्जन अब आई थिंक धेरैले साइन अप गरिसक्नु भएको छ इज देयर वे आई क्यान सी हाउ मेनी रेस्पोन्स सो 63 रेस्पोन्स छ अनि यो नेसेसरी छ किन नेसेसरी छ भने तपाईहरु जेनेस क्लाउड एकेडेमीको प्लेटफर्ममा नगएसम्म हामीले तपाईहरुलाई AWS एजुकेट अकाउन्टमा अनबोर्ड गर्न सक्दैनौं अनि यो वर्कसपको खासै लजिक हुँदैन मैले हिजो पनि वर्कसप गरिसकेको छु जहाँ चाहिँ कसरी AWS एजुकेट अकाउन्टले तपाईहरुलाई हेल्प गर्छ भनेर सो आज चाहिँ हामी यो वर्कसप गर्दैखेरि तपाईहरुलाई AWS एजुकेट अकाउन्टमा तुरुन्तै अनबोर्ड गराउन इन्भिटेसन पठाउँछौं सो यु विल बी गेटिङ द इमेल यो मोर अफ इन्टरेक्सन तरिकाले नै गर्छौं हामी तपाईहरुको इमेलमा इन्भिटेसन आउँछ तपाईहरुले फर्म फिल गर्नुहुन्छ हामी रियल टाइममा तपाईहरुलाई फर्म पनि फिल गरेर देखाउँछौं सो प्लिज आई थिंक तपाईहरु अहिले 104 जना हुनुहुन्छ त्यो मध्ये 68 ले चाहिँ कन्फर्म गर्नु भएको छ प्लिज सबैजनाले यो पोल एटेन्ड गरिदिनु होला त जसको नो छ उहाँहरुले साइन अप गर्नु होला र एडिट यो रेस्पोन्सलाई एडिट गरेर यस नो भनेर बनाउनु होला तपाईहरुले सो आई थिंक धेरैले गर्नु भएको छ सो निरञ्जन एकचोटी तिमी आफ्नो स्क्रिन शेयर गरेर लगइन गरेर देखाउँछौ एन्ड देन हाउ दे क्यान इनरोल इन्टु द AWS एजुकेट प्लेटफर्म त्यतिखेरसम्म म अलिकति मोडरेसनमा जान्छु सो कसको भिडियो अन छ हेरौँ आई थिंक वी हेभ भिडियो अन म स्क्रिन शेयर अफ गर्छु है त ओके स्योर थ्यांक यू अञ्जन दाइ हेलो एभ्रीवन म चाहिँ निरञ्जन सो म अहिले जेनेस क्लाउड एकेडेमीमा एज ए एजुकेट प्रोग्राम लिडको रूपमा काम गरिरहेको छु इट्स गुड टु सी सो मेनी पिपल हियर सो होपफुली हामी धेरै कुरा शेयर गर्न सक्छौं आज ओके सो गेटिङ इन्टु द पोइन्ट तपाईहरुले वन्स यु साइन अप फर कोर्स डट यो जेनेस क्लाउड एकेडेमीको हाम्रो पोर्टल जुन छ यसमा साइन अप गर्नु भएपछि यु क्यान लग इन है इमेलमा कन्फर्मेसनको लागि एउटा इमेल आउँछ त्यो कन्फर्मेसन गरिसकेपछि यु क्यान लग इन
सो लगइन गरिसकेपछि you will find this course. Okay, let me enroll myself from this course. So यो फर्म टु लर्न को रेस्पोन्स चाहिँ म दिइहाल्छु. सो यो Okay. फर्म किन लामो छ भन्दाखेरि यो हाम्रो प्रोग्राम चाहिँ DFID ले सर्टेन फन्ड प्रोभाइड गरेको छ. त्यो हुनाले हामीले आइदर फ्रीमा अथवा नोमिनल रेटमा तपाईलाई यो रन गरिरहेछौँ र यो फर्ममा हामीले अलिकति बढी डिटेल्सहरु क्याप्चर गर्नु परिरहेको छ. अनि यसको रिजन किन भन्दा यो कोर्स तपाईहरुले यदि अनबोर्ड गर्नुभयो सिक्नुभयो भने यो कोर्स सिकेर तपाईले जब पाउनुहुन्छ कि पाउनुहुन्न त्यो हामीले ट्र्याकिङ गर्नुपर्ने छ टु मेजर द इफेक्टिभनेस अफ द कोर्स हैन. त्यस्तै गरी अब यदि कोही अलरेडी इम्प्लोयड हुनुहुन्छ अनि त्यसपछि अब तपाईहरुले यो कोर्स लर्न गरेर चाहिँ तपाईहरुको स्यालेरी बढेको छ भन्यो भने त्यो ट्र्याकिङ हामीले गर्नुपर्ने हुन्छ. सो त्यो हुनाले फर्ममा बढी डिटेलमा आएको छौं हैन. अनि सिटिजनशिप माग्नुको रिजन चाहिँ किन भन्दा हामीले कुनै पनि एउटा सिटिजनको युनिक आइडेन्टिफायर सँग चाहिँ म्याप गर्नुपर्ने हुन्छ. सो नामहरु सरनेमहरु चाहिँ डुप्लिकेट हुन सक्ने भयो हुनाले हामीले सिटिजनशिपलाई चाहिँ युनिक आइडेन्टिफायरको रूपमा युज गर्छौं. तपाईहरुको डेटा हाम्रो नेपाल गभर्नमेन्टको कम्प्लायन्स अनुसार सुरक्षित हुनेछ र यो हामीले कतै पनि पठाउने छैनौं. अभियसली हामीले जुन यो वेबिनारहरु गरेका छौं वर्कसपहरु गरेका छौं यस्तै खालको फ्युचर वर्कसपमा तपाईहरुलाई हामीले इमेल इन्भिटेसन पठाउँछौं. अगेन इफ यु डोन्ट लाइक टु गेट इन्भाइटेड तपाईले चाहिँ अनसब्स्क्राइब गर्न सक्नुहुन्छ. त्यसपछि तपाईलाई फर्दर इमेल पनि आउँदैन. सो इभेन्टको यहाँ क्वेशन आइरहेछ. इभेन्ट लोकेसन चाहिँ तपाईले अनलाइन राख्दिनुस् अनि इभेन्ट आईडी चाहिँ राख्दिनु होला. ओके निरञ्जन प्लिज कन्टिन्यू. Okay, so sign up process को excuse me. So sign up process को सकिसकेपछि लगइन गर्नु भएपछि यो होम पेजमै हैन होम पेजमै चाहिँ एन्डमा सर्च गर्नुस् कोर्सलाई AWS एजुकेट गरेर यदि यहाँ अलरेडी देखाइरहेको छैन भने त्यसपछि यहाँ चाहिँ कोर्स देखाउन थाल्छ है. सो गेटिङ एन AWS एजुकेट अकाउन्ट भन्ने एउटा कोर्स छ. यसमा इनरोल गर्नु सेल्फ इनरोलमेन्ट इनेबल्ड छ है. सो तपाई आफैले इनरोल गर्न सक्नुहुन्छ. त्यसको लागि एउटा इनरोलमेन्ट की चाहिन्छ. त्यो इनरोलमेन्ट की चाहिँ लेट मी शेयर. म यो यता मेसेजमा पनि हाल्दिन्छु. सो यो चाहिँ इनरोलमेन्ट की छ. यो इनरोलमेन्ट की युज गरेर आफूलाई चाहिँ इनरोल गर्ने यो कोर्समा. एज सिम्पल एज दैट है. त्यस पछाडी यु विल सी यो रेजिस्ट्रेसन प्रोसेस भन्ने. सो यसमा चाहिँ बेसिकली तपाईले रेजिस्ट्रेसन गर्नको लागि के प्रोसेसहरु गर्नुपर्छ यो सबै कुराहरु चाहिँ हामीले यहाँ कोर्स बनाएर राखिएको छौं है. सो यो आफ्नो तपाईको लागि गाइड हो. यो फर्महरु फिल अप कसरी गर्ने कहाँ गर्ने भन्ने कुरा म अहिले भन्छु पनि आफैले पनि है. तर इफ यु वान्ट टु डु इट योरसेल्फ यो सबै कुरा आउँछ. सो तपाईले यहाँ इनरोल गर्ने बित्तिकै हामीले चाहिँ यो तपाई यो कोर्समा इनरोल हुनुभयो भने चाहिँ तपाईलाई चाहिँ AWS एजुकेटको अकाउन्ट चाहिएको छ भन्ने कुरा हामी बुझ्छौं. त्यसपछि यताबाट हामीले तपाईलाई एकदम स्विफ्टली यो वेबिनार भित्र नै एउटा इन्भिटेसन पठाउँछौं. त्यो इन्भिटेसनमा चाहिँ तपाईले यस्तो एउटा इमेल पाउनुहुन्छ है. यो इमेल चाहिँ तपाईको इनबक्समा नआइकन यु माइट गेट इट इन योर प्रमोसन्सको ट्याब और अपडेट्सको ट्याबमा है. जीमेल हो भने अनि सकेसम्म तपाईको पब्लिक डोमेन और EDU डोमेन पठाउनु होला. बिकज तपाईको कम्पनीको डोमेन नेम छ भने चाहिँ AWS ले एक्सेप्ट गर्दैन. त्यो स्टुडेन्ट अकाउन्ट भनेर मान्दैन. त्यसपछि यो यहाँ एउटा लिंक पनि आउँछ क्लिक हियर भन्ने यो इमेल भरि एउटा लिंक आउँछ. त्यो लिंकमा क्लिक गर्नुभयो भने यु विल गो टु उनीहरुको साइन अप पेज है. अब साइन अप पेज चाहिँ कस्तो हुन्छ म एक्चुअली तपाईलाई देखाउँछु. सो कुन्दन जी यो तपाईले आफ्नो म्युट स्क्रिन शेयर बन्द गर्नु होला प्लिज कुन्दन जी. अनि निरञ्जनको स्क्रिन देख्नु भएको छैन भने निरञ्जनको नाम सिलेक्ट गरेर पिन गर्नु होला सो यु क्यान सी हिज स्क्रिन. अगेन म इटरेट गर्छु म्युट गर्दिनु होला भिडियो अफ गर्दिनु होला है प्लिज. ओके सो अहिले देख्नु भएको छ होला है. ओके सो AWS मा एउटा त्यो फर्म आइसकेपछि चाहिँ स्टुडेन्टको फर्म खुल्छ तपाईहरुकोमा. त्यो लिंक क्लिक गरेपछि डाइरेक्टली है. त्यसमा चाहिँ तपाईले स्कुलमा अर इन्स्टिट्युसनको नेममा चाहिँ
जेनेस क्लाउड एकाडेमी भनेर राख्नु। अब यो किन नेसेसरी छ, यो दुईटा कुराको लागि नेसेसरी छ, जुन पनि अहिले देखाइरहेको छु। एउटा भनेको तपाईँले AWS एजुकेटमा इनरोल गर्नुभएको बापत चाहिँ तपाईँहरूले $100 को क्रेडिट पाउनुहुन्छ AWS रिसोर्सेस युज गर्नको लागि, जुन तपाईँले चाहिँ आफ्नो प्र्याक्टिसहरू गर्नको लागि जे कुरा लर्न गर्नुहुन्छ त्यसको लागि त्यो युटिलाइज त्यो लर्न गरेको कुरालाई चाहिँ प्र्याक्टिकली ल्याबको रूपमा इम्प्लिमेन्ट गर्नको लागि यु क्यान युज द्याट क्रेडिट $100 को। अर्को AWS एजुकेटमा अरू पनि रिसोर्सेसहरू छ जुन तपाईँले चाहिँ युज गरेर यु क्यान लर्न फर्दर है, त्यो अहिले म देखाउँछु। अनि अर्को फाइनल कुरा भनेको जुन अहिले क्लाउड प्र्याक्टिसनरको कुराहरू चाहिँ सुन्नको लागि तपाईँहरू आउनु भएको छ, त्यसको लागि पनि दिस विल बी भेरी इम्पोर्टेन्ट, बिकज त्यसको लागि पनि यु विल ह्याभ टु डु सम ल्याब वर्क है लर्न गर्नको लागि। सो त्यो एन्डमा पनि AWS एजुकेटको एकाउन्ट भयो भने तपाईँलाई फ्री अफ कस्ट you will have that benefit त्यो ल्याब AWS को रिसोर्स एक्चुअल चलाएर काम गर्नको लागि फर द सर्टिफिकेसन पनि। ओके, सो कम्पनी कलेजको नाम स्कुल अर इन्स्टिट्युसनको नाम चाहिँ जेनेस टाइप गर्नुभयो भने जेनेस क्लाउड एकाडेमी भनेर आउँछ, त्यो सेलेक्ट गर्नुहोस्। कन्ट्रीमा नेपाल अभियसली, अनि तपाईँको फर्स्ट नेम, तपाईँको लास्ट नेम, अनि तपाईँको इमेल अटो पपुलेट हुन्छ त्यो लिङ्क क्लिक गरेर आउनु भएको छ भने। अनि त्यस पछाडि तपाईँको ग्रेजुएसन मन्थ र ग्रेजुएसन इयर यो राख्नुपर्ने जरुरी छ, र यो चाहिँ नि पास्टमा नराख्नु होला कुनै पनि हालतमा है। किनभने ग्रेजुएसन इयर तपाईँले पास्टमा राख्नुभयो भने, जस्तै सपोज 2018 राख्नुभयो भने चाहिँ दे विल थिङ्क कि तपाईँ ग्रेजुएट भइसक्नु भएको छ अनि तपाईँको एप्लिकेसन चाहिँ रिजेक्ट हुन्छ। सो फ्युचरमा राख्नु, जस्तै 2024 राख्न सक्नुहुन्छ, 2025 सम्म दिन्छ है, तर अलिक क्रेडिबल देखिनको लागि 2022-2024 सम्म के देखिन्छ। सो ग्रेजुएसन इयर त्यो राख्नु, मन्थ जे राख्नुभयो नि हुन्छ। त्यसपछि बर्थ मन्थ पनि सेलेक्ट गर्नु, बर्थ इयर पनि राख्नु। बर्थ इयर र बर्थ मन्थ राख्दा, बर्थ इयर राख्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा के हो भन्दा, तपाईँ यदि 18+ देखिनु भएन भने चाहिँ तपाईँलाई रिसोर्सेसहरू एकदम रिड्युस भएर आउँछ। तपाईँलाई चाहिँ K-12 को कोर्सेसहरू आउँछ भन्नाले +2 भन्दा सानो, +2 देखि +2 सम्मको बच्चाहरूको लागि भनेर बेसिक एकदमै बेसिक एकदम सिम्पल कोर्सेसहरू डिजाइन गरेको छ AWS एजुकेटले। सो त्यो कोर्सेसहरू आउँछ। सो मेक स्योर आफ्नो बर्थ डेट चाहिँ यहाँ करेक्ट राख्नुहोस् है। अनि त्यसपछि प्रमोसनल कोडको ठाउँमा चाहिँ खाली नै छोडिदिनु, आई एम नट अ रोबोट गर्नु, नेक्स्ट गर्नु है। त्यो नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँलाई टर्म्स एन्ड कन्डिसन्स आउँछ, आई एग्री गरेर सबमिट गर्नुभयो भने यस्तो एउटा मेसेज आउँछ, वी रिसिभ्ड योर एप्लिकेसन भनेर, इमेल भेरिफाई गर्नु भन्छ। सो फेरि इमेल आउँछ, त्यो इमेलमा एउटा कन्फर्मेसन लिङ्क URL हुन्छ, त्यो URL क्लिक गरिसकेपछि रिभ्यूमा गइरहेछ तपाईँको एप्लिकेसन भनेर सकिन्छ यो प्रोसेस। त्यसपछि तपाईँलाई चाहिँ 2 देखि 3 दिनभित्रमा यो एकाउन्ट चाहिँ एक्टिभ भएर आउँछ, वर्किङ डेज है, भनेको भोलि स्टार्ट अफ द विक भयो। सो मन्डे ट्युजडे वेन्सडे भित्रमा आउँछ, तर आजकल अलिक चाँडै नै भइरहेछ। सो होपफुली आज गर्नुभयो भने भोलि पर्सिमै तपाईँलाई चाहिँ त्यो एकाउन्ट पाउनुहुन्छ। सो त्यो वन्स, अब यो प्रोसेस चाहिँ मैले एकदम चाँडै भने जस्तो फिल भयो भने वरि गर्नु परेन, किनभने अगेन डकुमेन्टेसन सबै मैले जे भने त्यो सबै कुरा यहाँ अलरेडी लेखेर राखेको छ। त्यसपछि यो कोर्स सकिएपछि तपाईँले आफूले रजिस्ट्रेसन गरिसक्नु भयो भने यसको पछाडि चाहिँ यहाँ फेरि एउटा सर्वे जस्तो फिडब्याक फर्म छ है, जम्मा 3टा क्वेसन छ। सो त्यो गरेर आन्सर गरिदिनु। यो चाहिँ किन भन्दा, जस्तै डिड यु रजिस्टर भन्ने एउटा क्वेसन छ, यदि तपाईँले रजिस्टर गर्नु भने यस, यदि नो भने नो। यदि तपाईँलाई कुनै डिफिकल्टी छ भने, डिफिकल्टी आयो भने यस गर्नु हैन। यसले गर्दाखेरि चाहिँ हामीलाई के सजिलो हुन्छ भन्दा, तपाईँले चाहिँ एक्चुअलमा AWS एकाउन्ट पाउनु भयो कि भएन, यदि तपाईँले पाउनु भएन कि हडलमा आउनुभयो, कुनै प्रब्लम आयो भने विल गेट ब्याक टु यु थ्रु इमेल है। ओके, सो यो चाहिँ थियो साइन अप प्रोसेस। अनि यो कोर्समा डोन्ट फर्गेट टु इनरोल यो कोर्समा। यो कोर्समा इनरोल भएपछि मात्र हामी तपाईँहरूलाई लिङ्क पठाउँछौँ। सो अगेन त्यो कोर्समा इनरोल हुने तरिका म भन्छु। एक्चुअली लगइन गरिसक्नु भएपछि अगेन म लिभ गर्दैछु कोर्स चाहिँ। तपाईँ लगइन गरिसक्नु भएपछि यो होम पेजको तल गएर AWS एजुकेट भनेर सर्च गर्नु, यो कोर्स आउँछ। यो कोर्सभित्र गएर इनरोलमेन्ट की राख्नुपर्छ। इनरोलमेन्ट की हो, सो दिस इज द इनरोलमेन्ट की है, एजुकेट 101। सो यो इनरोलमेन्ट की यहाँ राख्नुभयो भने यु विल गेट इनरोल्ड।
त्यति हो है। नेक्स्ट सो अब म तपाईहरुलाई चाहिँ के देखाउँछु भन्दा एक्चुअलमा AWS एजुकेटबाट चाहिँ तपाईले के कुराहरु पाउन सक्नुहुन्छ त्यो एकदम ब्रिफमा 5 मिनेट्स भित्रमा देखाउँछु ल। निरञ्जन एकैछिन यसलाई होल्ड गरौँ अनि मेक स्योर कि सबैजनालाई एकचोटि यो एकाडेमीमा रजिस्ट्रेसन गर्नु भएको छैन भने रजिस्ट्रेसन गर्ने टाइम दिउँ है। 85 जनाले रेस्पोन्ड गर्नु भएको छ जसमा 81% इज रजिस्टर्ड, 19% नो हैन। म अगेन रिटिरेट के गर्छु भने यदि तपाईले रजिस्ट्रेसन गर्नु भएको छैन भने एजुकेट एकाउन्ट जानलाई सकिदैन। एजुकेट एकाउन्ट जानलाई पहिला तपाईहरु क्लाउड एकाडेमीमा रजिस्ट्रेसन हुनुपर्छ, त्यसपछि एजुकेट एकाउन्ट कोर्समा इनरोल गर्नुपर्छ। तपाईहरु इनरोल भइसकेपछि तपाईको इमेलको लिस्ट हामीले पाउँछौं र अहिले एकछिन पछाडी त्यो इमेलको लिस्ट सबैजनाको आइसकेपछि हामीले बल्क एक्सपोर्ट गरेर अमेजनलाई चाहिँ बल्क इमेल सेन्ड गर्छौं जसले तपाईहरुको रजिस्ट्रेसन इमेल ट्रिगर गर्छ। सो इफ यु आर इन्ट्रेस्टेड टु गेट द AWS एजुकेट एकाउन्ट भन्यो भने तपाईहरुको रजिस्ट्रेसन चाहिँ प्लिज कम्पलसरी छ। सो एकछिन हामी टाइम दिउँ। 85 जना छौं हामी, टोटल अहिले 115 जना छौं। म्हणजे अझै 30 जनाको रजिस्ट्रेसन आएको छैन। सो यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्न भने फाइन, हामी अब चाहिँ एक्सपोर्ट सुरु गर्छौं। एक्सपोर्ट सुरु गरिसकेपछि फेरि तपाईहरुको अर्को लट गर्नुपर्ने हुन्छ। सो प्लिज फ्यु मिनेट्स चाहिँ म टाइम दिन्छु तपाईहरुलाई रजिस्ट्रेसन गर्नको लागि। धेरै टाइम लाग्दैन, 5 मिनेटमा सकिहाल्छ, 5 मिनेट पनि लाग्दैन होला। अनि निरञ्जन एकछिन यो क्वेशनहरुको एन्सरहरु गर्दिने कि? ओके सो म क्वेशन पनि हेर्दैछु है। ओके सो एकजनाले बुझेन भन्नुभएको छ। यदि बुझ्नु भएन भने फेरि क्वेशन गर्नु होला है, के चाहिँ बुझ्नु भएन भनेर। अर्को एकजनाले भन्नुभएको छ हाउ डु आई इनरोल इफ आई अलरेडी हेभ एन एकाउन्ट भनेछ। सो अलरेडी तपाईसँग मुडलको अर यो हाम्रो क्लाउड एकाडेमीको एकाउन्ट छ भने यु डोन्ट हेभ टु साइन अप। तपाईहरुले खाली लगइन गर्नुस् अनि त्यसपछि कोर्समा गएर आफूलाई इनरोल गर्नु कोर्समा है। इनरोलमेन्ट की कसरी के राख्ने भन्नुभएको छ। एजुकेट 101 छ, त्यो हाम्रो अहिले मिटको च्याट सेक्सनमा पनि आइरहेको छ है। एजुकेट 101 भनेर स्पेलिङ चाहिँ EDUCAT, सो E क्यापिटल हुनु पर्यो अनि 101 नो स्पेसेस है। रिप्लाई पनि गरिदिइहाल्छु। ओके सो निरञ्जन त्यहाँको सकेपछि म यता स्लाइडोको म रेस्पोन्स गर्छु नि त। ए स्योर, मैले खास स्लाइडोको नै हेरिरहेको थिएँ। ए ओके ओके नाइस। ल ओके तिमी स्लाइडोको फिनिश गर देन। ओके स्लाइडो पार्ट सकियो भने लेट मी नो एन्ड देन आई विल स्टार्ट द मिटको क्वेशनहरु। ओके सो एकजनाले भन्नुभएको छ कि आई डिड नट पुट इभेन्ट कोड व्हाइल साइनिङ अप भन्नुभएको छ। सो तपाईले यदि इभेन्ट कोड राख्नु भएको छैन भने इफ यु कुड प्लिज लेट अस नो हु यु आर है, वी क्यान हेल्प यु है। सो त्यही स्लाइडोमै गएर तपाईको चाहिँ आइडेन्टिटी दिनु होला कसले चाहिँ राख्नु भएन, सो द्याट वी क्यान फिक्स द्याट इस्यु। अल्सो साइन अप गर्दा अगेन इभेन्ट कोड हालेन भन्नुभएको छ, सो सेम इस्यु। I didn't get any email with links to educate भन्नुभएको छ। सो इट विल टेक सम टाइम। सो हामी सबैलाई रजिस्टर गर्नको लागि टाइम दिँदैछौँ कोर्समा। सो त्यो रजिस्टर गरिसक्नु भएपछि हामीले चाहिँ त्यो इमेलको लिस्ट चाहिँ हामीले बल्कमा पठाइदिन्छौँ AWS लाई अनि तपाईहरुलाई विदिन यहाँबाट पठाएको विदिन फ्यु सेकेन्ड्स तपाईहरुलाई चाहिँ त्यो लिंक चाहिँ आउँछ है। सो प्लिज वेट एकछिनको लागि। जेनिसमा लगइन गरिसकेपछि के गर्ने भनेर सोध्नु भएको छ। सो त्यसको लागि चाहिँ तपाई एउटा कोर्सको URL दिन्छु। सो म यसमै रिप्लाई गरिदिरहेको छु तपाईको लागि है, विथ इनरोलमेन्ट की पनि दिन्छु। सो प्लिज स्लाइडोमा एकचोटि चेक गर्नु होला जसले पनि क्वेशन सोध्नु भएको थियो। Also make sure कि कोर्समा इनरोल गर्नुभन्दा अगाडि यु आर लग्ड इन obviously।
ओके सो म अलिकति एन्सर गर्छु है निरञ्जन यहाँबाट सो एकचोटि निरञ्जन यो जेनेस क्लाउड एकाडेमीको रजिस्ट्रेसन पेजको युआरएल पनि स्लाइडोमा हालिदियो सो अगेन सबैजनालाई स्लाइडो एक्चुअली चेक गर्नु होला युआरएल को लागि किनभने स्लाइडोमा अलिकति इजी हुन्छ हेर्नको लागि म तपाईँहरूको माथिबाट स्क्रोल गरेर एकचोटि क्वेसनहरू पढ्दैछु है त सो त्यतिखेरसम्म चाहिँ लेट मी शेयर माई अन स्क्रिन एज वेल ओके सो माथिदेखि त जानु नपर्ला that's good okay ठीक भनौँ न के गर्न सकिन्छ भने यदि कसैको स्क्रिन हेर्न पर्यो पिन गर्नु पर्यो भने यहाँनिर सेलेक्ट गरेर पिन गर्नुभयो भने उसको स्क्रिन देखिन्छ कि सो अब अघि न चाहिँ सपोज आई थिङ्क म के गरौँ भने भिडियो कसैले देखाउनु भएको छ सो उहाँ फाइन ओके सो sorry यो प्रेजेन्टेसन चाहिँ एमाजोन सर्टिफिकेसनको बारेमा हो होइन अनि पर्सनल इमेल राख्नुभयो हुन्छ तपाईँहरूले इनरोलमेन्ट कि निरञ्जनले भनिसक्नु भएको छ एजुकेट 101 सो AWS एजुकेट एकाउन्ट भइसकेको युजरको पनि एमाजोनले ट्रिगर गर्छ तपाईँको अलरेडी AWS एजुकेट एकाउन्ट छ भने तपाईँले फर्दर केही गर्नु पर्दैन ओके सो आई रजिस्टर्ड टु जेनेस बट आई केप्ट पास्ट एजुकेसन डेट अलिकति क्लियर भएन जस्तो लाग्यो मलाई यो चाहिँ सो तपाईँले यदि AWS एजुकेटको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको कोर्स फिनिस डेट चाहिँ अलिकति फ्युचरमा राखिदिनु होला लाइक 2023 2024 जस्तो राखिदिनु होला होइन ओके सो जेनेस क्लाउडदेखि AWS एजुकेटको रजिस्ट्रेसनमा जान के गर्ने सो यो चाहिँ एक्चुअली अहिले निरञ्जनले फेरि पनि स्क्रिन सेयर गरेर देखाउनुहुन्छ ओके वाट वी हेभ अलरेडी रजिस्टर्ड इन AWS थ्रु कलेज एकाउन्ट ओके कलेज एकाउन्टबाट गरिसक्नु भएको छ पर्फेक्ट द्याट्स एब्सोल्युटली फाइन सो यो चाहिँ 75 बाट 100 भएको हो आई थिङ्क अहिले 75 बाट 100 भएको छ पहिले 75 थियो अहिले चाहिँ $100 भएको छ तर अब वरि नगर्नु मैले पहिला गरेँ 75 भयो अब 100 मैले चाहिँ $25 घाटा लाग्यो भन्ने सोच्नुहुन्छ भने त्यो वरि नगर्नु होला यदि तपाईँहरूले मजाले युज गरेर 75 सकाउनु भएको छ भने वी क्यान अलवेज फिगर आउट अ वे टु गिभ यु मोर क्रेडिट सो त्यसको लागि वरि गर्नु त्यति पर्दैन युज गर्नुहोस् तपाईँहरूले आई थिङ्क वी आर भेरी किन टु सी हाउ यु आर युजिङ द क्रेडिट होइन AWS एजुकेटको रजिस्ट्रेसन कसरी गर्ने यस सो यही काम नै हामीले देखाइरहेका छौँ सञ्जीवजी AWS एजुकेटको रजिस्ट्रेसन गर्नको लागि तपाईँले सबभन्दा पहिला जेनेस क्लाउड एकाडेमीको साइन अप पेजमा जानु पर्यो आई थिङ्क स्लाइडोमा त्यो साइन अपको युआरएल यहाँ अलरेडी छ ओके छ निरञ्जन एक्चुअली यहाँनिर पोस्ट गरिदिनु भए सो रिपोस्ट गरिदिन्छौँ हामीले सो त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ इनरोल चाहिँ कता गर्ने हो भनिदिनु पर्यो सो यस पहिला चाहिँ तपाईँहरू sign up गर्नुस् sign up गरिसकेपछि इनरोलको पार्ट अगेन निरञ्जन इज गोइङ टु सो यु इन अ वाइल एन्ड देन आई विल स्टार्ट द अफिसियल फर्मल कोर्स डु वी हेभ अ प्रोमो कोड राख्नु पर्दैन रजिस्ट्रेसन गर्ने प्रोसेस भनिदिउँ सो यही कुरा नै हामीले अगाडि बढिरहेको छु मैले मेडिसिन रिप्लाई फर्म कहाँ छ फर्म आई थिङ्क इट्स अलरेडी देयर नाउ आई निड सर्च कोर्सेस पार्ट वाट डु आई निड टु सर्च यो अलिक बुझिएन यो कुरा चाहिँ सो आई थिङ्क त्यो यो पनि निरञ्जनले देखाउँदाखेरि देखिन्छ होला मोस्ट प्राइबली तपाईँले भन्नुभएको चाहिँ इनरोल गर्ने के कोर्स भन्नुभयो जस्तो लाग्यो मलाई ओके कुड यु प्लिज लेट मी नो द्याट्स अ गुड क्वेसन सुहेब श्रेष्ठजी तपाईँको खास रजिस्ट्रेसन कम्प्लिट भयो भने तपाईँले एउटा कन्फर्मेसन इमेल पाउनुहुन्छ सो इमेल पाउनु भएको छ भने तपाईँको रजिस्ट्रेसन भएको छ तपाईँले इमेल क्लिक गरेर कन्फर्म गर्नुपर्ने हुन्छ यस AWS एजुकेटमा पनि रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ तपाईँले जसको इमेल चाहिँ तपाईँलाई अब आउँछ मोडरेटर म्युट गरिदिनु होला प्लिज okay so created by click on the registration गर्ने पेज कहाँ छ भेटिन यो अघि नै एन्सर गरिसकेका छौँ ओके द्याट्स इनरोल भएको र नभएको कसरी थाहा पाउने सो अब तपाईँहरू ओके इनरोलको धेरै क्वेसन आइरहेछ आई थिङ्क द्याट्स योर टाइम इफ यु आर इनरोल देन यु क्यान ओके सो यो ठिकै छ एक्चुअली how we are going to use the credit so यो पार्ट अहिले हामी देखाउँछौँ क्रेडिट कसरी युज गर्ने भनेर
You can spend on the credit on AWS services. Is it just for Nepali resident? So Stuti, I know तपाईं US मा हुनुहुन्छ. यो नेपालीको लागि हैन, सबैको लागि नै अवेलेबल हो. AWS Educate चाहिँ ग्लोबल प्रोग्राम नै हो. So anyone can actually enroll यो प्रोग्राममा. So यदि तपाईंको इन्ट्रेस्ट छ भने तपाई रेजिस्ट्रेसन गर्नुस्. You will be invited for the program as well. To enter the Educate 101. So I think Niranjan, it's your time now. Actually login गरेर enrollment को देखाइदेऊ please. Okay, sure. Okay, so I hope you can see my screen. Let me first enroll actually. So सबभन्दा पहिला sign up गर्नु है. Again sign up गरिसकेपछि email confirm गर्नु. त्यसपछि यहाँ login मा गएर आफ्नो username र password राख्नुस् and then login. त्यसपछि यही home screen मा end मा गएर चाहिँ search course मा AWS Educate भनेर search गर्नुस्. So त्यो search के गर्ने भन्नु भएको थियो. AWS Educate भनेर search गर्नुस् and then hit go. यसले तपाईलाई यो एउटा कोर्स को रिजल्ट दिन्छ. Then go to यो कोर्स भित्र है. Open this course. अनि यहाँ चाहिँ enrollment गर्ने आउँछ. So माथिको सबै कुरा सिमिलर नै छ अगाडिको जस्तै. But you will get an enrollment key को सेक्सन यहाँ तल. जहाँ चाहिँ तपाईहरुले Educate 101 राखेर इनरोल गर्न सक्नुहुन्छ. So E capital DUCATE Educate 101 है. त्यो एन्टर गरिसक्नु भएपछि एनरोल गर्नु or if you missed again है. So Educate 101 छ है. Educate 101 मा इनरोल गर्नु त्यो की राखेर त्यति गरेपछि तपाईहरु चाहिँ यसमा यो कोर्समा सक्सेसफुली इनरोल हुनुभयो. त्यसपछि एकछिनपछि चाहिँ हामी यो तपाईहरुको इमेललाई चाहिँ जो चाहिँ यो कोर्समा इनरोल हुनु भएको छ हामी के बुझ्छौं भन्दा यो कोर्समा इनरोल हुनु भएको छ भने तपाईहरुलाई AWS Educate को अकाउन्ट चाहिएको छ भन्ने बुझ्छौं. सो त्यो इमेल एड्रेसलाई चाहिँ we will send to AWS Educate अनि उनीहरुले चाहिँ तपाईहरुलाई एउटा लिंक इमेल पठाउनुहुन्छ है. सो यो भित्र कोर्स भित्र जानु भयो भने पनि देयर आर इन्स्ट्रक्सन्स के गर्ने नेक्स्ट भनेर. सो यस्तो एउटा इमेल आउँछ तपाईहरुलाई पनि अनि यहाँ एउटा लिंक हुन्छ जुनबाट चाहिँ तपाईले AWS Educate को लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ. सो यो स्टुडेन्टहरुको लागि मात्र हो खास ग्लोबली. बट नेपालमा चाहिँ हरेक कलेजले यो .edu.np डोमेन को इमेल सबै स्टुडेन्टलाई नदिने भएको हिसाबले स्टुडेन्टहरुलाई चाहिँ यो रिसोर्स पाउन गाह्रो भएर हामीले चाहिँ स्पेशल रिक्वेस्ट गरेका थियौं AWS Educate लाई र त्यो रिक्वेस्टले उनीहरुले बुझेर हाम्रो यो जुन इन्भिटेसन थ्रु यदि कोही स्टुडेन्ट आउँछ कोही आउँछ भने चाहिँ उनीहरुलाई चाहिँ AWS Educate को अकाउन्ट प्रोवाइड गर्दिन्छ उनीहरुले भनेर भनेको भएर चाहिँ तपाईहरुले जीमेल हटमेल याहू को इमेलहरु पनि युज गरेर AWS Educate को एक्सेस चाहिँ पाउन सक्नुहुन्छ है. सो प्रोसेस चाहिँ खास डेप्थमा जानु पर्दाखेरि यो किन गरेको भन्दा यो रिजनको लागि गरेको. यदि तपाईहरुसँग .edu.np को डोमेन आफैसँग छ भने यु क्यान सेल्फ इनरोल पनि है. त्यसमा हामीले इन्भिटेसन पठाइराख्नु पनि पर्दैन. ओके सो प्रोसेस यति नै हो. ओके दाइ अन्जन okay, so let me continue with some questions. So I mean still अलिअलि इनरोलमेन्ट आइरहेको छ. सो एकछिन वेट गरिरहेछौं. त्यसपछि चाहिँ we will start talking about certifications है. अनि यदि तपाईले चाहिँ I got यो एउटा क्वेशन आएको छ कि AWS Educate बाट your message आएको छ says based on the information you provided you already have applied to join AWS Educate and second application is not required भनेको हो भने तपाईले पास्टमा कहिले चाहिँ AWS Educate को लागि अप्लाई गर्नु भएको छ भन्ने बुझिन्छ. यदि त्यस्तो केस हो भने forgot password गर्नुस् त्यही इमेल युज गरेर अनि
त्यसपछि तपाईले चाहिँ पासवर्ड रिसेट गर्ने लिंक आउँछ है। ग्रेजुएट स्टुडेन्टले ग्रेजुएसन डेट फ्युचरको राख्नै पर्ने हो भनेर सोध्नु भएको छ। सो यो चाहिँ अलिकति प्रब्लम नि केमा हुन्छ भन्दाखेरि AWS एजुकेटको पोर्टलमा चाहिँ खाली स्टुडेन्टहरुको लागि हो यो। तर उनीहरुले चाहिँ हामीलाई के फ्लेक्सिबिलिटी दिएको छ भने यो चाहिँ यदि कोही इन्थुजियास्ट छ लर्न गर्न चाहन्छ भने उनीहरुलाई पनि दिदा हुन्छ भनेको छ। त तपाईहरुले चाहिँ यदि डेट चाहिँ पासमा राखिदिनु भयो भने ग्रेजुएसन इयर पासमा राखिदिनु भयो भने चाहिँ सिस्टमले अटोमेटिकली बुझ्छ कि यो मान्छे ग्रेजुएट भइसक्यो भनेर, अनि अटोमेटिकली तपाईको एप्लिकेसन चाहिँ रिजेक्ट गरिदिन्छ। सो त्यो रिजेक्सनबाट बच्नको लागि चाहिँ यु हैव टु पुट योर ग्रेजुएसन डेट इन द फ्युचर है। अगेन त्यो यदि मैले भनेको कुरा चाहिँ अलिकति फास्ट भइरहेछ रजिस्ट्रेसन प्रोसेस भने डोन्ट वरी, त्यो कोर्समा चाहिँ अलरेडी कम्प्लिट इन्स्ट्रक्सन छ, त्यो गाइडलाइन राम्रोसित हेर्नुभयो भने सजिलो हुन्छ। अन्जन दाइ आर यु ब्याक? निरञ्जन म ब्याक भइसकेँ। यहाँ एउटाले सोधिरहनु भएको छ यो के भन्नुभएको छ, सो सिधै AWS को लिङ्कमा गएर हैन मैले जीमेलको रिडाइरेक्टको लिङ्क युज गरेँ भन्ने अलिक कुरो चाहिँ बुझिएन। सो आई थिंक तपाईले सिधै AWS एजुकेट साइटमा गएर पनि अनबोर्ड गर्न सक्नुहुन्छ, तर त्यो गर्नको लागि चाहिँ तपाईको एजुकेसन इन्स्टिट्युसनको इमेल हुनुपर्छ र तपाईहरुको इन्स्टिट्युसन चाहिँ AWS एजुकेटमा अनबोर्ड भएको हुनुपर्छ। सो त्यो दुईटा कन्डिसन मिट गर्छ भने तपाईले सिधै अनबोर्ड गर्न पनि सक्नुहुन्छ। सो जेनेस क्लाउड एकाडेमी थ्रु जानुपर्ने रिजन भनेको चाहिँ यदि तपाईहरु कुनै इन्स्टिट्युसनमा इनरोल हुनुहुन्न र इन्स्टिट्युसनको इमेल छैन भन्यो भने द्याट्स वेयर यु नीड टु गो थ्रु जेनेस क्लाउड एकाडेमी। त्यही भएर तपाईहरुलाई जेनेस क्लाउड एकाडेमीको फर्म हामीले भर्न लगाइरहेका छौं। सो निरञ्जन आई थिंक वी क्यान स्टार्ट द प्रोसेस एक्चुअली। सो हामी अब अगेन दिस इज द फाइनल चान्स। 101 जनाको चाहिँ हाम्रो रेस्पोन्स आएको छ। अहिले पनि हामीसँग कलमा 112 जना हुनुहुन्छ। सो अझै 12 जना हुनुहुन्न। अब आई थिंक यदि तपाईहरुले अहिले पनि फर्म भर्नु भएको छैन भने चाहिँ अब यो हामी बल्क इम्पोर्ट गर्दैछौं, तपाईहरुको इमेल आउँदैन है। सो आई जस्ट वान्ट टु क्ल्यारिफाई, इमेल आउँदैन भन्नुको मतलब तपाईहरुले AWS एजुकेटको इन्भिटेसन पाउनुहुन्न। सो यु क्यानट एक्चुअली एप्लाई फर द अकाउन्ट। सो निरञ्जन कति टाइम लाग्छ? लेट्स डु द बल्क इम्पोर्ट एन्ड देन सेन्ड इट टु अमेजन। ओके, म त्यो प्रोसेस यता गर्दै गर्छु, वी कन्टिन्यू गर्दै गर्नु। ओके, सो अगेन क्वेसन तपाईहरुले प्लिज स्लाइडमा राखिदिनु भयो भने हामी अलिकति लुज यसको चाहिँ ट्र्याकमा राख्न सक्छौं। यसमा चाहिँ अलिकति गाह्रो छ यो क्वेसन गर्नलाई। सो भिडियोमा राख्नु होला। अब म मेरो स्क्रिन शेयर गर्छु। सो निरञ्जनले बल्क इम्पोर्ट गर्ने बेलासम्ममा मेरो स्क्रिन आयो कि आएन? चाहिँ आएको छैन जस्तो। सो ड्रङ्क गेमर प्लिज यता रिप्लाई नगरिदिनु होला, म रिक्वेस्ट गर्छु तपाईलाई। यसले डिस्ट्र्याक्सन क्रिएट गरिरहेछ। ओके, अगेन भिडियो अफ गर्नको लागि हेर्नुहोस् है, म देखाउँछु तपाईहरुलाई। हुन त यो सिम्पल कुरा हो। अस्तिको वेबिनारमा मैले भिडियो अन अफ कसरी गर्ने भनेर सिकाउँदाखेरि यो त सबैलाई आउँछ भन्ने कुरा चाहिँ कमेन्ट आएको थियो, तर अगेन यहाँ देख्दाखेरि चाहिँ आएको जस्तो देखिदैन। जस्तो फर एक्जाम्पल उराज मैनालीको मैले हेर्नुहोस् त, तपाईको आई थिंक त्यो क्यामेरा अन छ जस्तो लाग्छ मलाई। तपाईको देखिरहेछ हैन? सो हेर्नुहोस् यहाँनेरि बटन छ, यो बटन यसरी प्रेस गर्यो भने भिडियो अन हुन्छ, अनि यसलाई अफ गर्नु भने भिडियो अफ हुन्छ। सो प्लिज भिडियो अफ गरिदिनु होला। अनि माइक यहाँबाट म्युट गर्ने प्रेस गरेपछि सिम्पल, इट्स भेरी सिम्पल थिङ। तर अब कतिजनालाई थाहा नहुन सक्छ, फर्स्ट टाइम यो प्लेटफर्म युज गरेर हुन सक्नुहुन्छ। ओके, मेरो स्क्रिन देखिरहेछ। सो म चाहिँ अमेजन सर्टिफिकेसनको बारेमा अब भन्न जाँदैछु। इट कुड बी रिपिटिसन। ओके, सो म स्लाइडोमा यो लिंक पोस्ट गरिदिन्छु।
ओके सो यो चाहिँ अमेजन सर्टिफिकेसनको बारेमा छ सो तपाईले हेर्नुभयो भने अमेजनको सर्टिफिकेसन टोटलमा 1 2 3 4 2 6 8 10 12 वटा सर्टिफिकेसन छ सो सबभन्दा प्राइमरी अथवा फन्डामेन्टल सर्टिफिकेसन भनेको फाउन्डेसनल सर्टिफिकेसन छ जुन चाहिँ AWS क्लाउड प्र्याक्टिसनर यसको उनीहरुले प्रिरिक्विजिट भनौं 6 months अफ फन्डामेन्टल AWS क्लाउड एन्ड इन्डस्ट्री नलेज भन्ने छ हैन सो अब तपाईहरु अलरेडी कति जना प्रोफेसनल हुनुहुन्छ होला वर्किङ प्रोफेसनल कति जना अब स्टुडेन्टहरु चाहिँ भनौं न थुप्रै कामहरु गरिसक्नु भएको अथवा चाहिँ प्रोजेक्टहरु गरिसक्नु अनुभव छ होला सो 6 months भनेको छ तर नेसेसरीली 6 months चाहिदैन तर जस तपाईहरुले एटलिस्ट मिनिमम 2 महिना चाहिँ कम्तिमा पनि राम्रोसँग थ्योरी र प्र्याक्टिकल दुवै प्र्याक्टिस गर्नुपर्छ त्यो गर्नु भएको छ भने यु आर एलिजिबल टु एपियर एक्जाम फर दिस पर्टिकुलर सर्टिफिकेसन अनि यो भन्दा माथि भनेको चाहिँ तीनटा एसोसिएट लेभलको सर्टिफिकेसन छ आर्किटेक्ट त्यसैगरी सिसअप्स र डेभलपर अनि यो भन्दा माथि भनेको चाहिँ प्रोफेसनल लेभल जस्तो सोलुसन आर्किटेक्टको ट्र्याकमा चाहिँ सोलुसन आर्किटेक्ट प्रोफेसनल छ त्यसैगरी अपरेसन सिसअप्स र डेभलपरको ट्र्याकमा चाहिँ डेभअप्स प्रोफेसनल भनेर छ र कोही पर्टिकुलर स्पेशलाइज कोर्समा जान इन्ट्रेस्टेड हुनुहुन्छ भने स्पेशलिटी कोर्सहरु छ जस्तो नेटवर्किङको सेक्युरिटी मेसिन लर्निङ एलेक्सा डेटा एनालिटिक्स डेटाबेसको स्पेशलिटी एक्जामहरु पनि छ सो पहिला चाहिँ प्रिरिक्विजिट थियो तपाईहरु प्रोफेसनलमा जानलाई एसोसिएट पास गर्नुपर्ने प्रिरिक्विजिट थियो अहिले त्यो प्रिरिक्विजिट चाहिँ ब्रेक गरेको छ सो आई थिंक तपाईहरु सिधै पनि जुनै पनि एक्जाम दिन सक्नुहुन्छ हैन तर आई वुड हाईली रेकमेन्ड तपाईहरु पहिला क्लाउड प्र्याक्टिसनरमा जानुस् त्यसपछि एसोसिएटमा जानुस् कुनै एउटा ट्र्याकमा अनि बल्ल प्रोफेसनलमा जानुस् यदि स्पेशलिटीमा जान चाहनुहुन्छ भने डेफिनेटली आई वुड रिकमेन्ड प्र्याक्टिसनर र एउटा एसोसिएट एन्ड देन यु गो अन दिस ट्र्याक सो यिनीहरु प्रोफेसनल र स्पेशलिटी ट्र्याक भनेको चाहिँ एकदमै एडभान्स ट्र्याक हो र ग्लोबल्ली नै भन्नुहुन्छ भने जम्मा थाउजन्ड्स अफ पिपल मात्रै छन् के यो प्रोफेसनल र स्पेशलिटी ट्र्याकमा चाहिँ एकचोटी मेरो टेस्ट गर्न चाहन्छु सुनिरहनु भएको छ भने एकजनाले यस भन्दिनु होला प्लिज Yes, I can hear you. ए ओके फाइन सो खाली एक्नोलेजमेन्ट मात्रै गर्न खोजिरहेको थिएँ I'll further continue. So, cloud practitioner मा के पर्छ त कोर्सहरु क्लाउड प्र्याक्टिसनरमा कस्तो सब्जेक्टहरु छ त सो क्लाउड प्र्याक्टिसनर 90 मिनेटको एक्जाम हुन्छ यसको एक्जाम फी $100 पर्छ त्यस्तै गरी एसोसिएट लेभलको सर्टिफिकेसनको एक्जाम फी भनेको $150 पर्छ र प्रोफेसनल लेभलको सर्टिफिकेसनको $300 पर्छ त्यस्तै स्पेशलिटी पनि एक्जाम फी $300 पर्छ यो चाहिँ एक्जाम टेस्ट सेन्टरहरु जस्तो पियर्सन को टेस्ट सेन्टरमा गएर दिन सकिन्छ नेपालमा आई थिंक पियर्सनको टेस्ट सेन्टर कम्प्युटर पोइन्ट छ एउटा बिरन्ची कलेजमा दिन मिल्छ सो मलाई थाहा भएको चाहिँ यो दुईटा छ लाभामा पनि दिन मिल्छ आई थिंक सो अरु कपल अफ टेस्ट सेन्टरहरु छ र अहिले यो कोरोनाको आउटब्रेक भएको हिसाबले चाहिँ अमेजनले प्रोक्टर्ड एक्जाम भनेर भन्छ सो प्रोक्टर्ड एक्जाम भनेको चाहिँ तपाईको कम्प्युटरमा वेबक्याम हुनुपर्छ स्पिकर माइकहरु हुनुपर्छ त्यो सबै छ भने अनलाइनमै बसेर तपाईले रजिस्टर गरेर घरबाट पनि दिन सक्नुहुन्छ के अहिले चाहिँ तो ग्लोबली जहाँ बसेर पनि दिन सक्नुहुन्छ उता अब टेस्ट सेन्टरको मान्छेहरुले चाहिँ तपाईको आई थिंक वेबक्यामबाट मोनिटर गर्छ होला तपाईलाई मैले नै अहिलेसम्म दिन चाहिँ दिएको छैन प्रोक्टर्ड बट नाउ इट इज प्रोक्टर्ड लेभलमा पनि अवेलेबल छ ओके सो अब यो कोर्समा के पर्छ त जस्तो एक्जाम गाइड यहाँनेरि छ अगेन आई विल सेन्ड द एक्जाम गाइड पनि सबैजनालाई स्लाइडमा म फेरि पनि यहाँ पठाइदिन्छु एक्जाम गाइड ओके सो टोटल 100% कभरेजमा क्लाउड कन्सेप्टको बारेमा अराउन्ड 26% आउँछ सेक्युरिटी एन्ड कम्प्लायन्स 25% टेक्नोलोजी 33% र बिलिङ एन्ड प्राइसिङको बारेमा 16% एक्जाममा आउँछ जस्तो फर्स्ट डोमेन अब क्लाउड कन्सेप्ट डिटेल्स यही छ यो लिंक मैले पठाइसके हैन तर फन्डामेन्टल के छ भने यो कम्पेरेटिभली इज अ भेरी बिगिनर लेभल कम्पेरेटिभली सजिलो पनि छ त्यति धेरै गाह्रो छैन
तर पनि इट इज स्टिल टफ किनभने तपाईको डोमेन नलेज हुन एकदम जरुरी छ र यो चाहिँ एकदम फन्डामेन्टल कुरा हो यो जान्नुभयो भने तपाईलाई अर्को लेभलमा जान एकदम सजिलो हुन्छ जस्तो क्लाउड कन्सेप्टमा बेसिक चाहिँ क्लाउडले के फाइदाहरू गर्छ त इन टर्म्स अफ इकोनोमिक्स त्यस्तै गरी अब आर्किटेक्चर डिजाइनहरू कस्तो हुन्छ क्लाउडको प्रिन्सिपलहरू के हो त जस्तो अब पे एज यु गो मोडल त्यस्तै गरी तपाईको ब्यान्डविथका कुराहरू भयो अन डिमान्ड एक्सेसका कुराहरू भयो यी चीजहरू चाहिँ क्लाउड कन्सेप्टमा आउँछ त्यस्तै सेक्युरिटी एन्ड कम्प्लायन्स जस्तो अब क्लाउड कतिले क्वेसन गर्नुहुन्छ क्लाउड सेक्युर हो कि होइन भन्ने क्वेसनहरू पनि हुन्छ कतिको दिमागमा सो अमेजनको सेयर सेक्युरिटी मोडल भनिन्छ कि जस्तो म ठ्याक्क यसलाई कपी गरेर तपाईहरुलाई देखाइदिन्छु सो अमेजनको सेयर सेक्युरिटी मोडल भनेको चाहिँ अब इमेजिन गर्नु न क्लाउड भन्ने बित्तिकै अब आई थिंक अहिले क्लाउडको डिफाइन त मैले तपाईहरुलाई गर्नु नपर्ला सो फन्डामेन्टली के हो भने कुनै प्रोवाइडरको डेटा सेन्टरमा भएको सर्भिस हामीले युज गर्छौं अब यो केसमा अहिले हामी अमेजनको कुरा गरिरहेछौं हैन सो यहाँ हेर्नुभयो भने सो यो अमेजनको सेयर सेक्युरिटी मोडल भनिन्छ कि जस्तो यो जति पनि येल्लोमा देख्नुहुन्छ तपाईहरुले यो चाहिँ अमेजनले सेक्युरिटी गर्ने लेयर हो अमेजनले सेक्युरिटी प्रोवाइड गर्ने लेयर हो भन्यो भने हाम्रो पार्ट भनेको चाहिँ यो माथिको पार्ट हो जुन कस्टमरले सेक्युरिटी प्रोवाइड गर्ने जस्तो एक्जाम्पलमा हेर्नुस् है सो डेटा सेन्टरको सर्भरको अनि त्यहाँ सेक्युरिटी गार्ड मेन्टेन गर्ने कुरा त्यहाँको राउटर स्विचेसहरुको सेक्युरिटीको कुराहरु लाइक त्यो पार्टहरु सबै अमेजनले मेन्टेन गर्छ इभन त्यो भर्चुअलाइजेसन सफ्टवेयरको जिम्मा पनि अमेजनले लिन्छ तर त्यो भन्दा माथि जुन डेटाहरु हामीले राख्छौं सर्भर क्रिएट गर्छौं त्यो सर्भरको अनटपमा डेटा राख्छौं डेटाबेसमा डेटाहरु राख्छौं ओ त्यसको इन्क्रिप्सन गर्ने कामहरु हाम्रो जिम्मा हुन्छ उनीहरुले त्यही भएर यसलाई चाहिँ शेयर्ड सेक्युरिटी मोडल भन्छ कि दिस इज अ भेरी नाइस वन एक्चुअली तपाईहरुले फुर्सद भयो भने यसलाई पढ्नु भयो हुन्छ अगेन यो पनि म यहाँ राखिदिन्छु तपाईहरुलाई सो यसले के भन्छ भने सेक्युरिटी भनेको कुनै एउटाको जिम्मा हैन यो चाहिँ शेयर्ड रेस्पोन्सिबिलिटी प्रोवाइडरको र हामी कस्टमरको दुवैको नै जिम्मा हुन्छ कि सेक्युरिटी पार्ट चाहिँ जुन अहिले अब नेपालमा थुप्रै क्वेसनहरु आइराछ नि रिसेन्टली अब फुडमान्डुको ब्रिजको कुरा छ अब गभर्नमेन्टका ब्रिजका कुराहरु पनि आइराछन् सो यो पढ्नु भने धेरै कुराहरु डिफाइन गरिदिन्छ कि कहिले पनि सेक्युरिटी भनेको एकजनाको जिम्मा हुँदैन इट्स ए कम्बाइन्ड मल्टी पार्टी र मल्टी भेन्डरको कम्बाइन्ड एफोर्टले नै एकदम सेक्युरिटी मेन्टेन गर्न सकिन्छ र जेरो सेक्युरिटी भन्ने कन्सेप्ट चाहिँ इट्स अ भेरी डिफिकल्ट कन्सेप्ट भन्ने कुरा पनि यसले गर्छ ओके सो त्यसपछि यसलाई मैले क्लोज गरिदिएँ सो त्यस्तै गरी अरु कुराहरु छ जस्तो अब क्लाउड सेक्युरिटी एन्ड कम्प्लायन्सको कन्सेप्टको कुराहरु छ त्यस्तै गरी आईएम आइडेन्टिटी एक्सेस म्यानेजमेन्ट लाइक अब रोल कसरी सेग्रिगेट गर्ने कसलाई कुन पर्मिसन कसरी दिने त्यो पार्टहरुको पनि डिफाइन हुन्छ सो फर्दर अब अमेजनको ग्लोबल इन्फ्रास्ट्रक्चर आई थिंक म अघि नै टपिकमा जान्छु फेरि जस्तो अमेजनको ग्लोबल इन्फ्रास्ट्रक्चर कस्तो छ त त्यो बारेमा तपाईलाई एक्सप्लेन गरिदिन्छु कि जस्तो रिजनहरु भनेको के हो अवेलेबिलिटी जोन भनेको के हो एज लोकेसनहरु भनेको के हो यिनीहरुको फिचरहरु विशेषताहरु के छ अनि हाउ the Amazon global infrastructure makes sure that your data is highly available अनि तपाईको RTO RPO को कुराहरु पनि यसले एक्सप्लेन गर्छ लाइक रिकभरी टाइम अब्जेक्टिभ रिकभरी पोइन्ट अब्जेक्टिभ एचिभ गर्न कसरी गर्ने त त्यस्तै गरी क्लाउडमा तपाईको के हुन्छ भने सर्भर क्यान डाई एनी टाइम इन क्लाउड भन्ने कुरा यसले क्लियरली भन्छ के सो अमेजनले कहिले पनि के भन्दैन भने हैन तपाईले डेटा राख्नुस् यो डेटा चाहिँ 100% जुनै टाइम पनि म एभाइलेबल गर्ने ग्यारेन्टी गर्छु भनेर अमेजनले भन्दैन के अमेजनले के भन्छ भने क्लाउड आफैमा अथवा कुनै पनि टेक्नोलोजी सिस्टम आफैमा भलनरेबल छ डेटाहरु भर्चुअल मेसिनमा जुनै टाइम पनि डिसअपियर गायब हुन सक्छन् बट वी क्यान एक्चुअली एक्सप्लेन यु हाउ यु क्यान मेक श्योर दैट योर डेटा इज एभाइलेबल 100% इन एनी पोइन्ट अफ टाइम भनेर उनीहरुले चाहिँ त्यो आर्किटेक्चर के डिजाइन फर फेलियर भन्छ कि त्यो डिजाइन फर फेलियरमा चाहिँ कसरी प्लान गर्ने त कसरी डिजाइन गर्ने त भन्ने कुराहरु चाहिँ एक्सप्लेन गर्छ कि सो जस्तो एउटा एक्जाम्पल म तपाईहरुलाई यसलाई कपी गर्न मैले मिल्दैन होला सो यसलाई चाहिँ कपी गर्न मिल्छ होला AWS ग्लोबल इन्फ्रास्ट्रक्चर ओके सो मैले कपी गरेको आएन सरी AWS ग्लोबल इन्फ्रास्ट्रक्चर ओके जस्तो अमेजनको के छ हेर्नुस् है अहिले 22 वटा रिजनमा अमेजन लन्च भएको छ 5 वटा रिजन उले एनाउन्स गरिसकेको छ 70 वटा अवेलेबिलिटी जोन छ सो व्हाट डज दिस मीन्स एक्चुअली सो 22 वटा रिजन भन्नुको मतलब जस्तो एउटा रिजनले एउटा जियोग्राफिकल एरिया रिप्रेजेन्ट गर्छ कि जस्तो सपोज युरोपको कुरा गर्यो भने युरोपमा सबभन्दा पहिला चाहिँ उनीहरुले आयरल्यान्ड रिजनमा चाहिँ आफ्नो सर्भिस लन्च गर्यो सो त्यसको मतलब उनीहरुको सर्भिसको मेन डेटा सेन्टर भनौं आयरल्यान्ड भन्ने देशमा छ
आयरल्यान्ड भन्ने देशमा सुरु भयो र इच रिजनमा उनीहरूले कम्तीमा पनि 2 अथवा 2 भन्दा बढी एभाइलेबिलिटी जोन चाहिँ उनीहरूले मेन्टेन गर्छ र एभाइलेबिलिटी जोन भनेको के हो त एभाइलेबिलिटी जोन भनेको one availability zone is a cluster of data centers जुन चाहिँ अर्को एभाइलेबिलिटी जोनसँग यसरी इन्टरकनेक्टेड हुन्छ कि त्यो दुईटा बीचको ल्याटेन्सी एकदमै कम हुन्छ तर पनि एउटा एभाइलेबिलिटी जोनलाई इम्प्याक्ट पर्दाखेरि अर्को एभाइलेबिलिटी जोनलाई इम्प्याक्ट पर्दैन फर एक्जाम्पल दे बोथ आर इन अ कम्प्लिटली डिफरेन्ट फ्लड पेन सो एउटा डेटा सेन्टर भएको ठाउँमा बाढी आयो भने अर्को डेटा सेन्टरलाई इम्प्याक्ट गर्दैन अनि एउटा डेटा सेन्टरमा भुइँचालो आउने कन्डिसन छ भने अर्को डेटा सेन्टर चाहिँ उनीहरूले त्यो तरिकाले चाहिँ त्यो कम्प्लिट डिफरेन्ट टेक्टोनिक प्लेटमा राखेको हुन्छ कि त्यो डिफरेन्ट डेटा सेन्टरमा चाहिँ अथवा त्यो डिफरेन्ट एभाइलेबिलिटी जोनमा चाहिँ त्यो भुइँचालोको इम्प्याक्ट पर्दैन पावर ग्रिड सेपरेट हुन्छ इन्टरनेटका कुरा सेपरेट हुन्छन् त्यो लेभलमा उनीहरूले मेन्टेन गरे हुन्छ बट देन स्टिल द द ल्याटेन्सी बिट्विन टु एभाइलेबिलिटी जोन इज लेस देन सिंगल डिजिटको ल्याटेन्सी द्याट्स हाउ दे मेन्टेन कि त्यसरी हेर्नु भने 22 वटा रिजन उनीहरूले लन्च गरिसकेका छन् एउटा रिजनमा कम्तीमा 2टा एभाइलेबिलिटी जोन भन्नुको कहीँ 3टा पनि छ सो यु क्यान इमेजिन 22 70 वटा एभाइलेबिलिटी जोन अलरेडी छ 245 भन्दा बढी टेरिटोरी उनीहरूले सल्भ गरिरहेछन् ओके सो अर्को हिजो मैले कुरा गरेको थिएँ गार्टनरको म्याजिक क्वाड्रेन्ट भन्छ सो यसमा चाहिँ अब गार्टनरले चाहिँ र्याङ्किङ गर्छ भनौँ न सो वेयर डिफरेन्ट सर्भिस प्रोभाइडर्स आर भन्दाखेरि तपाईँले हेर्नु भने एमाजन लिडरको क्वाड्रेन्टको सबभन्दा माथि छ माइक्रोसफ्ट लिडरकै क्वाड्रेन्टमा अलिकति तल छ गुगल अझै तल छ अरू क्लाउड प्रोभाइडर अझै तल पनि छन् ओके सो यसलाई पनि मैले बन्द गरिदिन्छु देन वी मुभ अन टु सो कोर सर्भिसेस के छ त जस्तो अब एमाजनको कोर सर्भिसेस कसलाई थाहा छ ल एक्चुअली यसो यहाँनिर पोस्ट गर्नुहोस् त तपाईँलाई थाहा भएको सर्भिसको बारेमा ओके एकछिन स्लाइडोमा टेस्ट पठाउनु होला प्लिज स्लाइडोमा पठाएको कहाँ देखिन्छ माथि देखिन्छ कि तल देखिन्छ ओके दाइ यो सब जेफ बेजोसको प्रोपर्टी हो ओके इट्स अ गुड क्वेसन सो कुनै पनि प्राइभेट कम्पनी यसको प्रोपर्टी भन्ने हुँदैन सो Amazon is way अब मैले I'm not sure if I'm allowed to say that way तर Amazon is way more than Jeff Bezos हैन so obviously उसको भिजनले चलेको होला तर अहिले जुन Amazonले ग्लोबलमा एउटा इम्प्याक्ट पारिसकेको छ यो कुनै एउटा व्यक्ति भन्दा परको कुरा हो यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स कुनै Amazonको एफिलिएसन बिना म भन्दैछु जस्तो स्टिभ जब्सको डेथ भए पनि एप्पल चलिरहेछ नि त हैन एप्पलले आफूले गर्ने इनोभेसन रोकिरहेको छैन भन्यो भने यस कम्पनी कुनै एउटा व्यक्तिले गर्दा कम्पनी चल्ने हैन यस स्टार्ट गर्दा एउटा व्यक्तिले गर्यो होला बट इट इज अलवेज मोर देन वन पर्सन र तपाईहरुलाई प्राइभेट लिमिटेड कम्पनीको डेफिनेसन यदि सानोमा पढ्नु भएको थियो भने प्राइभेट लिमिटेड कम्पनी इज अ आर्टिफिशियल पर्सन भनेर भन्छ नि यस एक्ज्याक्टली इट्स अ आर्टिफिशियल पर्सन है सो EC2 यस EC2 भनेको एउटा भर्चुअल सर्भर हो वेब होस्टिङ भन्नु हो यस अब EC2 ले वेब होस्टिङलाई सपोर्ट गर्छ हैन अब एज्योर भनेको चाहिँ यो चाहिँ माइक्रोसफ्टको क्लाउड होस्टिङ प्लेटफर्म हो सो यो चाहिँ Amazonको सर्भिसमा आउँदैन S3 बकेट यस अब्जेक्ट स्टोरेज EC2 एन्ड RDS द्याट्स गुड RDS भनेको चाहिँ रिलेसनल डेटाबेस एज अ सर्भिसको रूपमा आउँछ ल्याम्डाको स्पेलिङ मिलेन तर ल्याम्डा भनेको चाहिँ लाइक तपाईले कुनै एउटा फंक्सन बनाएर लाइक रन गर्न सक्नुहुन्छ तपाईलाई सर्भर चाहिदैन लोड ब्यालेन्सर द्याट्स अ गुड वान सो नाइस ल तपाईले यहाँ हेर्नु होला राम्रो रेस्पोन्सहरु आइरहेछ वाउ नाइस SQS सिम्पल क्यूइङ सर्भिस पनि छ है ओके सो नाउ लेट्स मुभ अन टु वेयर वी आर या सो आइडेन्टिफाई रिसोर्सेस फर टेक्नोलोजी सपोर्ट सो सपोर्टको कुराहरु पनि रहेछ अनि बिलिङ र प्राइसिङ अर्को इन्ट्रेस्टिङ पार्ट भनेको अब Amazonको बिलिङ कसरी हुन्छ त सो बिलिङ मोडेलहरु के छन् अब अपफ्रन्ट पेमेन्टका कुराहरु हुन सक्छन् प्रीपेमेन्टका कुराहरु हुन सक्छन् अथवा चाहिँ पे एज यु गो मोडेल भनेको कस्तो हो सो त्यो बारेमा पनि तपाईहरुलाई आइडिया हुन्छ अनि विभिन्न अकाउन्ट स्ट्रक्चर लाइक अर्गनाइजेसन अकाउन्ट भनेको कस्तो हो चाइल्ड सरी भूषण लुइटेलजी तपाईलाई मेरो कुरा मन नपरेर म्युट गर्नुभयो कि जोक गर्नुभयो प्लिज त्यस्तो काम नगर्दिनु होला तपाईले मलाई म्युट गर्नुभयो भने 112 जनाले मेरो कुरा सुन्नुहुन्न है ओके सो लेट्स कन्टिन्यू अगेन ओके सो आइडेन्टिफाई रिसोर्सेस अवेलेबल फर बिलिङ सपोर्ट सो बिलिङ सपोर्टलाई नि कसरी एक्सेस गर्ने कुराहरु चाहिँ यो चारवटा डोमेन कभर गर्छ क्लाउड प्र्याक्टिसनर सर्टिफिकेसन कोर्सले सो यसलाई मैले क्लोज गर्दै अब अलिकति स्याम्पल क्वेशनहरु कस्तो छ त ल
फर एक्जाम्पल एक्जाममा यस्तो खालको क्वेसनहरु आउँछ हेर्नुस् है why is AWS more economical than traditional data center for application with varying compute workload भनेर मल्टिपल चोइस को क्वेसनहरु आउँछ अनि तपाईले टिक गर्ने A B C के हो टिक गर्ने सो आई थिंक यो मध्ये ओके सो यो एउटा क्वेसनलाई म पोस्ट गर्दिन्छु Sure, यसलाई पोल बनाउन सकिन्छ निरञ्जन डु यु हैव एक्सेस टु मेक अ पोल Yes, yes. I can do it, not sure. Sorry. ओके सो निरञ्जन कुन सर्भिस गरौँ त एउटा क्वेसनलाई चुज गर्यौं न सो हाम्रो सबैजनाको टेस्ट लिने कि ओके यो गरौँ ल सो सृष्टि नम्बर 6 लाई गर्न सक्छौ हाउ डु आई सेन्ड इट म तिमीलाई यो लिंक यसमा स्लाइडोमा पठाइदिन्छु यो नम्बर 6 को चाहिँ एउटा पोल बनाएर हाल्दियौ न Awesome. सो निरञ्जन आई थिंक इट्स अ टाइम फर यु सृष्टिले पोल बनाउन जेल चाहिँ तिमीले गरिसकेका छौ डु यु वान्ट टु शो देम हाउ द इमेल कम्स फ्रम Amazon and कसरी फिल गर्ने भनेर अथवा हाउ डु यु वान्ट टु टेक इट फरवर्ड ओके सो मैले अघिदेखि नै चाहिँ त्यो प्रोसेस त भनिसकिछु है कसरी साइन अप गर्ने भन्ने कुराहरु त सो त्यो साइन अप को प्रोसेसमा त नपर्ला सो इफ यु हेभ एनी क्वेसन कन्फ्युजन त्यो साइन अप कसरी गर्ने भन्ने अगेन रिड थ्रु द डकुमेन्टेसन यु क्यान डु दैट आफ्टर यो सेसन पनि अनि के कन्फ्युजन भए obviously you can email us back अनि we'll get back to you त्यसमा चाहिँ अब एउटा सोधिराख्नु भएको क्वेशन भनेको ग्रेजुएसन इयर चाहिँ मैले 2021 राखे और सर्टेन एउटा ग्रेजुएसन इयर राखेको छु एडिट गर्न मिल्छ भनेर सोध्नु भएको छ सो इफ you have submitted the form there is no going back है त्यसलाई एडिट गर्न मिल्दैन यदि तपाईको एप्लिकेसन रिजेक्ट भएर आयो भने let us know त्यसपछि we'll try to fix it तर त्यो रिजेक्ट आज भर्खरै होला भन्ने पनि स्योर छैन सो इफ यु गेट इन्टु एनी काइन्ड अफ इश्यूज भोलि पर्सि मेसेजेस है इमेल गर्दा हुन्छ अल्सो कसैले चाहिँ यो प्रोसेसमा नै के कन्फ्युजन भयो भने अगेन आई वुड रिक्वेस्ट यु टु गो थ्रु त्यो जुन अहिले साइन अप गर्नु भएको थियो जेनेस क्लाउड एकाडेमीमा त्यहाँ कोर्समा जानुस् त्यहाँ ठ्याक्कै तपाईलाई एकदम सर्ट ट्युटोरियल छ त्यो स्क्रिनशटले गर्दा मात्र धेरै लामो देखाएको छ है त्यो one PDF one पेज पनि छैन एफओ को सो गो देयर एन्ड साइन अप है इन्भिटेसन चाहिँ मैले सबैलाई पठाइसकेको छु जसले चाहिँ भनेको टाइम भित्रमा गर्नु भएको छ सायद आई थिंक 4 जना जस्तो चाहिँ छुट्नु भएको छ होला किनभने इनरोलमेन्ट नम्बर चाहिँ अलिकति बढेर आएको छ अहिले सो कसैको यदि भएको छैन भने चाहिँ तपाईले अर इन्भिटेसन आएको छैन भने लेटेस्ट पछि सो कोही एकजनाले स्क्रिन शेयर गरेर बरु त्यो फर्म भरेको देखाउन सक्नुहुन्छ इफ एनीवन इज विलिङ टु डु दैट ओके व्हिच फर्म भन्नु भएको छ सो निरञ्जन एकचोटी तिम्रो अर्को कुनै इमेलमा इन्भाइट पठाएर ट्राई गर्न सक्छौ एकचोटी ट्राई गरेर देखाइदेऊ आई थिंक फन्डामेन्टल पार्ट नै त्यही हो सो धेरै जना कन्फ्युज हुनुहुन्छ कसरी साइन अप गर्ने भन्ने कुरामा त्यसमा चाहिँ अलिकति प्रब्लम भनेको मसँग ठ्याक्कै इमेल चाहिँ अलि बाँकी छैन okay so what we can do so सीताराम खड्का जी तपाईको मोबाइल एकदम राम्रो छ शेयर नगर्नु होला प्लिज okay so सीताराम खड्का जीले चाहिँ शेयर गरिरहनु भएको छ सो यसलाई चाहिँ कसरी गरौँ भने सो सृष्टि तिमीले साइन अप गरेछौ हेलो अन्जन दाइ हजुर हजुर हेलो नभए मैले शेयर गरेर देखाइदिन सक्छु नि त ए ल ओके सो दुई जना ललित जी पनि हुनुहुन्छ सो ठीक छ ल यदि तपाईले गर्नु भएको छैन भने हुन्छ तपाईले साइन अप लिंकमा एक्चुअली स्क्रिन शेयर गरेर साइन अप फर्म भरेर देखाइदिनु न हस् थ्यांक यू स्क्रिन शेयर गर्नु होला हस् ओके सो तपाईहरुको इमेलमा एउटा लिंक आउँछ त्यो लिंक क्लिक गरिसकेपछि तपाई यो साइन अप पेजमा पुग्नुहुन्छ सो एकदम सिम्पल छ ललित जीले हाल्नु भयो जस्तो तपाईले चाहिँ आफ्नो नाम कन्ट्री हाल्नु होला अनि ग्रेजुएसन इयर है यो मेक श्योर गर्नु होला सो ग्रेजुएसन इयर चाहिँ
आई नो यदि तपाईहरु चाँडै ग्रेजुएट हुनुहुन्छ भने पनि यसलाई चाहिँ अलि परको राख्नुस् किनभने सिस्टमले अटोमेटेड तरिकाले यसलाई एक्सेप्ट गर्छ त्यो हुनाले तपाईले चाहिँ अब अहिले 2018 2017 राख्दिनु भयो भने तपाईहरुको सिधै रिजेक्ट हुन्छ के सो यु शुड बी पुटिङ अलि परको ग्रेजुएसन इयर यति गरिसकेर सबमिट गरिसक्नु भइसकेपछि ओके प्रोमो कोड हाल्नु पर्दैन आई थिंक तपाईले प्रोमो कोड हाल्नु भएको छ सो प्रोमो कोड इज नट रिक्वायर्ड यो 22143 होला तपाईको प्रोमो कोड आई थिंक त्यो चाहिदैन हजुर सो आई थिंक तपाईको त्यो फर्म अटो फिल भयो होला सो उहाँ जर्मनीमा हुनुहुन्छ आई थिंक इट डजन्ट म्याटर आत्रेजी तपाईको एकछिन स्क्रिन शेयर नगर्नु भयो नि हुन्छ सो सबैजनाले ललित जी को स्क्रिनलाई चाहिँ पिन गर्नु होला सो उहाँको प्रोसेस फलो गर्नुस् तपाईले त्यो कम्प्लिट पढ्नु पर्छ होला के त्यो आई थिंक स्क्रोल डाउन गर्नु पर्छ होला यो के भन्छ कन्ट्र्याक्ट एग्रीमेन्ट ओके सो सबैजनाले कन्ट्री चाहिँ नेपालै राख्नुस् भन्नुभएको छ कि सो आई एम नट स्योर निरञ्जन उहाँले जर्मनी राखेर गर्नुभयो प्रब्लम नहोला कि तर सबैजनाले कन्ट्री चाहिँ नेपालै राखिदिनु भयो हुन्छ किनभने जेनेस इन्टाइटी चाहिँ नेपालमा रजिस्टर्ड भएको छ ओके सो यति भइसकेपछि वी रिसिभ योर एप्लिकेसन ल सो उहाँले सक्नुभयो सो यता आत्रेयजीले पनि गर्नुहुन्छ भने एक्चुअली फेरि पनि गरेर अलिकति स्लो गरेर देखाइदिनुस् न भए यदि गरिसक्नु भएको छैन भने हुन्छ दाइ मैले शेयर गरेँ स्क्रिन ल तपाईको भिडियो चाहिँ अफ गरिदिनु होला अनि स्क्रिन चाहिँ शेयर गर्नु होला प्लिज तपाईको भिडियो चाहिँ अफ गरिदिनु होला हस् अहिले देखिएको छ भिडियो आइरहेछ तपाईको मेरो स्क्रिन अहिले आए जस्तो छ ए अनि भिडियो चाहिँ अफ गरिदिनु होला नि डिस्ट्र्याक्सन हट्छ हजुर हुन्छ जस्तै इमेलमा मेरो यहाँ लिंक आएको रहेछ म यो इमेलमा क्लिक गरेर म गएँ यही नै हो हैन दाइ साइन अप पेज हजुर साइन अप पेज यही नै हो अब बिस्तारै फिल गर्नु होला तपाईको भिडियो चाहिँ एक्चुअली अफ गरिदिनु न किन भिडियोमा कमेन्ट आइरहेछ तपाईं मिटको पेजमा गएर त्यो भिडियोको बटन हजुर तपाईको त्यो भिडियो अफ गर्ने देखिएन जस्तो एक्चुअली त्यो हाइड गरेर आई थिंक अफ भयो ल जस्तै यो यहाँ ग्रेजुएसन इयरमा चाहिँ मैले पछि जस्तै ग्रेजुएट भइसकेको हुनाले धेरै पहिला 2023 राख्दा पनि भयो हैन हजुर हुन्छ यहाँ के लेख्न पर्ने हुन्छ प्रोमो त्यसमा के पनि पर्दैन अहिले सबमिट नगर्नुस् आई एम नट अ रोबोट क्लिक गर्नुस् अनि एकछिन तपाईको स्क्रिनलाई अलिकति स्टिल बनाइदिनुस् त सो इट क्यान बी लिटल बिट क्लियर फर एभ्रीवन ओके सो एकछिन तपाई स्क्रिन नचलाउनु होला सो इट बिकम्स लिटल बिट क्लियर अलिकति ब्लर छ ओके सो म अलिकति क्वेशनको एन्सर गर्छु है सो तपाईले आफ्नो नेम राख्नुभयो यहाँ कन्ट्री राख्नुभयो अनि ग्रेजुएसन इयर चाहिँ तपाईले AWS एजुकेट भर्दाखेरि चाहिँ अलिकति परको राख्दिनु होला व्हिच इज 2022 2023 2024 राख्नु होला हैन सो मुक्तिजीको वाट एभर द ग्रेजुएसन इयर तपाईले 2023 2024 सम्म राख्दिनु भयो हुन्छ त्यसपछि यो चाहिँ कुन भयो ओके तपाईको निरञ्जन यो के पार्ट हो यो 49091 लेखेको पार्ट चाहिँ
त्यो चाहिँ के को डिटेल्स भरेको मैले ठ्याक्क देखेन अलिकति स्क्रिन क्लियर भएन DOB ए ओके डेट अफ बर्थ हो सो द्याट्स एब्सोल्युटली फाइन ओके अब आई एम नट अ रोबोट Birth year. क्लिक गरेर नेक्स्ट गरिदिनु होला सो अब योसम्म भर्न एकदम सिम्पल छ ठिक छ आई एम नट अ रोबोट गरेर नेक्स्ट गरिदिनु होला ओके सो यो चाहिँ तपाईले नपढिकन आई एग्री गर्नुभयो भने अमेजनले मान्दैन सो आफूले टाइम लगाएर पढ्नु होला यो टर्म्स एन्ड एग्रीमेन्ट चाहिँ अनि एग्री सबै पढिसक्नु भइसकेपछि तपाईँ पेजको लास्टमा गइसक्नु भएपछि अनि आई एग्री भन्ने बटन चाहिँ हाइलाइट हुन्छ सो यु क्लिक आई एग्री अनि त्यसपछि सबमिट गरिदिनु होला Vinith, completely agree. 99% people scroll all the way down and submit गर्नुहुन्छ. So यसले के भन्छ we received your application now check your email for a message with the link to verify your address. Okay. So अब इमेलमा के आछ कि हेर्नु होला. I think निरञ्जन यस्तो पनि के आउँछ कि यो इमेल भेरिफाई गर्ने पार्ट हो. इमेल पनि आउँछ इमेल आउँछ है I think your email चाहिँ most probably फोरममा अपडेटमा उति प्रमोसन्समा आउँछ ओके सो आई थिंक यो क्लिक गर्नुपर्छ होला यसमा ओके सो इमेल भेरिफाई भयो अब अमेजनले तपाईहरुको एप्लिकेसन रिभ्यू गरेर तपाईहरुको एप्लिकेसन चाहिँ उनीहरुले एप्रुभ अर रिजेक्ट गरेर उनीहरुले पठाउँछन् जब एप्रुभ भएर आइसकेपछि आई थिंक एउटा इमेलमा लिंक पाउनुहुन्छ तपाईले जुन लिंक युज गरेर यु क्यान रिसेट योर पासवर्ड एन्ड देन लग इन राइट निरञ्जन यस एक्ज्याक्टली यस ओके सो अब तपाईको रिजेक्ट भयो भने आई थिंक तपाईले कुनै एरर गर्नुभयो होला तपाईको डेट अथवा केही मिस्टेक राख्नु भयो होला सो रिजेक्सन भएको केसमा अगेन निरञ्जन एउटा इमेल एड्रेस ड्रप गरिदियो सो पीपल क्यान कन्ट्याक्ट अस अन दैट इमेल सो यु क्यान एक्चुअली युज अ न्यू इमेल टु एप्लाई अगेन हामी हेल्प गर्दिन्छौँ तपाईलाई तर यदि हामीले भनेको प्रोसेस फलो गरेर जानु भएको छ भन्यो भने आई वुड से 95% भन्दा बढी चाहिँ तपाईहरुको एक्सेप्टेन्स हुन्छ ओके सो सानो नोटिस चाहिँ भन्छु सो कसैको प्रब्लमहरु एररहरु आएको छ भने अहिले भर्खरै ट्रबल सुट गर्न चाहिँ अलिकति गाह्रै हुन्छ है बिकज a lot of people and I'm doing a lot of things so I'll drop an email to comment अहिले Q&A section मा र स्लाइडमा दुईटैमा त्यसमा चाहिँ के प्रब्लमहरु आइराछ you can send and we'll try to resolve it भोलि नै है thank you ओके सो जनरली निरञ्जन अस्ति मैले सुने थाहा पाए अनुसार चाहिँ आजकल अलिक चाँडो चाँडो एप्रुभ भएको छ भन्ने कुरा आइरहेको थियो सो सुभाषजीले चाहिँ एप्रुभ भनेर भन्नुभयो सो एक्चुअली सुभाषजी त्यो एप्रुभ गरेको स्क्रिनशट स्लाइडोमा हाल्न मिल्छ कि के गर्नु मिल्छ कि एक्चुअली कन्ट्याक्ट इमेलमा ललितजी त्यो एउटा इमेलमा चाहिँ तपाईको एप्रुभ भएको इमेल फरवर्ड गरिदिनु मिल्छ अर एनीवे वी जस्ट वान्ट टु शो पीपल त्यो एप्रुभ भएको चाहिँ कस्तो देखिन्छ भनेर सो निरञ्जन मैले भनेको थिएँ नि आजकल इट इज गेटिङ एप्रुभ क्वाइट क्विकर एक्चुअली सो ललितजीले भर्खरै एप्लाई गर्नुभएको थियो सुभाषजीको पनि एप्रुभ भएको रहेछ सो अत्रेजी तपाईले स्क्रिन अफ गरिदिनु हुन्छ थ्यांक यू भेरी मच तपाईलाई सो धेरैजनाको एप्रुभ भएको छ ल द्याट्स अ गुड न्यूज है सो एप्रुभ भएकीमा बरु एकजना कसको भने हाम्रो जर्मनीमा पक्का पनि इन्टरनेट राम्रो होला सो ललितजी एक्चुअली तपाईको स्क्रिन शेयर गरिदिनु हुन्छ प्लिज तपाईको अफ गर्नलाई चाहिँ यता राइट साइडमा यस यु आर प्रेजेन्टिङमा गएर स्टप गरिदिनु नो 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 त्यो यु आर प्रेजेन्टिङमै तपाईले गएर स्टप गर्नु सक्नुहुन्छ त्यहाँ क्लिक गर्नुस् त्यहाँ स्टप शेयरिङ भन्ने हुन्छ ललितजी एक्चुअली अब तपाई वाक थ्रु गरेर देखाइदिनुस् न त प्लिज सो तपाईको आइसकेपछि कसरी लगइन गर्नुभयो एन्ड देन वी विल हेल्प एभ्रीवन हाउ टु नेभिगेट द AWS एजुकेट अकाउन्ट फ्रम योर स्क्रिन इटसेल्फ सो यस हामी अलिकति रियल टाइममै गरिरहेछौँ सो कतिजनालाई चाहिँ होइन यो त इजी कुरा हो किन यत्रो टाइम लगाइरहे हामीले चाहिँ इफेक्टिभनेस पाएनौँ भन्नु होला होइन
आई थिङ्क दिस इज द ओन्ली वे। अब धेरैजना हुनुहुन्छ, 100जना हुनुहुन्छ, अब हामी जब गरेर जान पनि मिल्दैन। लेट्स डु इट स्लोली, स्लो एन्ड स्टडी विन्स द रेस होइन। बिस्तारै बिस्तारै गरौँ। त्यो भयो भने तपाईँले इफेक्टिभली सिक्न सक्नुहुन्छ। अहिले त हामीले तपाईँलाई बाटो मात्र देखाएको कि इट इज अल अबाउट सेल्फ लर्निङ। लर्न कसरी गर्ने, द्याट्स हाउ वी आर टिचिङ यु। लर्न के गर्ने भन्ने कुरा त अब यत्रो वर्ष पढिसक्नु भएको छ, तपाईँहरू आफै एक्सपर्ट हुनुहुन्छ नि। सो मेरो चाहिँ अलरेडी मैले चाहिँ अलरेडी पासवर्ड रिसेट गरिसकेँ, अनि त्यसकारण मैले चाहिँ डाइरेक्टली यो सुरुमा लिङ्क आउँछ भेरिफिकेसन गर्ने, अनि त्यो भेरिफिकेसन गरिसकेपछि पासवर्ड रिसेटको लिङ्क आउँछ। अनि त्यसबाट एक्चुअली त्यो इमेल देखाइदिनु न कस्तो आउँछ भनेर, अनि तपाईँले कसरी जान्नुहुन्छ। तपाईँको त्यो एप्रुभ भएको इमेल देखाइदिनु। त्यो मेरो फोनमा लगइन छ। दाइ मेरोमा पनि यो एप्रुभ इमेल आएको छ अहिले भर्खरै। ए ल हुन्छ, अहिले ठिकै छ। हामी यता के अरे ललितजीकै श्रेय नै छ, सो उहाँले देखाउनुहुन्छ अहिले। मेरो कम्प्युटरमा लगइन छैन त्यो प्रोटोन इमेलको। ओके फाइन, ठिकै छ। ल त्यो अहिले पछि जाउँला। सो तपाईँ एप्रुभ भइसकेपछि तपाईँ एजुकेट एकाउन्टमा जानुभयो। सो प्लिज सो अस द एजुकेट एकाउन्ट एन्ड देन वी विल वाक थ्रु इट। सो निरञ्जन, डु यु वान्ट टु टेक अ लिड? एक्चुअली उहाँलाई उहाँको स्क्रिन थ्रु नै कि यु वान्ट टु डु योर सेल्फ, तिम्रो स्क्रिनबाट गर्न चाहन्छौ? ओके, सो ठिकै छ, म ललितजीकै स्क्रिनबाटै गर्छु। Okay, sure. So as you can see, AWS Educate मा चाहिँ after you log in, you will get into this home page है, जुनमा चाहिँ start बाटै there are a lot of things that you can learn. अनि currently चाहिँ AWS Educate को ललित चाहिँ फर्स्ट स्लाइडमा गइदिनु न, त्यही सानो स्लाइडरकै फर्स्ट स्लाइडमा। सो AWS Educate ले चाहिँ एउटा स्टुडेन्ट एम्बेसेडर प्रोग्राम पनि लिएर आएको छ। सो लास्ट टाइम हामीले एउटा सेसन पनि गरेका थियौँ यसमा। सो यसमा अप्लाई गरेर यु क्यान ट्राई टु गेट इन्टु दिस है। सो तपाईँ कलेजमा चाहिँ हुनुपर्छ, अहिले जरुरी नै हुन्छ, कलेजमा हुनुपर्छ, अनि AWS एजुकेटको स्टुडेन्ट एकाउन्ट पनि हुनुपर्छ। सो जस्ट साइड नोट है, यो चाहिँ ब्याक जाउँ ललितजी। सो यो होम पेजबाट चाहिँ तपाईँ डिफ्रेन्ट ठाउँमा जान सक्नुहुन्छ। जस्तै माथि हेर्नु भयो भने करियर पाथवेज भन्ने छ नेभिगेसन बारमा। सो करियर पाथवेज भनेको चाहिँ AWS एजुकेटले तपाईहरुको लागि भनेर एकदम स्पेसिफिक जब स्पेसिफिक भएर चाहिँ करियरको पाथहरु चाहिँ डिफाइन गरिदिएको छ कि। जस्तै फर्स्टको कोर्स हेर्नुहुन्छ भनेको कोर्सेसहरु नि हो बेसिकली है। सो फर्स्टको कोर्स हेर्नुहुन्छ नि इट्स इज क्लाउड कम्प्युटिङ 101, त्यो भनेको एकदम क्लाउड कम्प्युटिङको बेसिक जस्तै SAS, PaaS, IaaS त्यो तपाईहरुले गरिराख्नु भएको छ, जुन डेटा सेन्टर हुनु र क्लाउडमा होस्ट गर्नुको डिफरेन्सेसहरु के छ, फाइदाहरु के छ, त्यो कुराहरु चाहिँ त्यसमा मेन्सन हुन्छ। आफ्टर द्याट तपाईहरुलाई चाहिँ जब स्पेसिफिक भएर इफ यु वान्ट टु लर्न मोर त्यसमा चाहिँ कोर्सेसहरु छ। जस्तै लेट्स से यु वान्ट टु बिकम एन एप्लिकेसन डेभलपर, सो यु क्यान स्टार्ट द्याट कोर्स, सेकेन्ड कोर्स। अनि अराउन्ड 40 आवर्सको जस्तो कोर्स, त्यसमा टन्नै भिडियोहरु छ, युट्युबको लिङ्कहरुदेखि लिएर कोर्सेराको लिङ्कहरुदेखि लिएर AWS ले नै राखेको अरु कन्टेन्टहरुदेखि लिएर स्लाइडहरु, क्वेशन क्विजेसहरु, असाइनमेन्टहरु पनि हुन्छ। सो यो सबै कुराहरुलाई लिएर चाहिँ यु क्यान स्टार्ट द कोर्स, कम्प्लिटेड है। अनि कम्प्लिट गरिसकेपछि तपाईलाई एउटा कम्प्लिसन ब्याज आउँछ। सो त्यो कम्प्लिसन ब्याज पछाडि चाहिँ तपाईले जबहरु पनि एप्लाई गर्न सक्नुहुन्छ थ्रु AWS एजुकेट नै। सो यस्तै कोर्सेसहरु यहाँ चाहिँ आई थिंक 12 देखि 16 वटा कतिवटा छ है, एउटा पेजमा छ। ओके 12 वटा रहेछ। सो 12 कोर्सेस छ, यु क्यान गेट इन्टु दिस कोर्सेस फ्री अफ कस्ट। क्रेडिटको कुराहरु केही पनि आउँदैन यसमा है। अनि अर्को कुरा भनेको चाहिँ जब बोर्ड पनि छ। सो माथि नै you can see jobs, टपमा नेभिगेसनमा। सो जब्समा गएर if you go for search jobs, यसमा चाहिँ AWS एजुकेटको अरु पार्टनर अर्गनाइजेसनहरु र AWS नै मिलेर चाहिँ AWS को नै जबहरु पनि यसमा पोस्ट गरेको हुन्छ। सो यु क्यान इनरोल इन्टु दिस जब्स है। सो यसमा फरक कुरा चाहिँ के हो भन्दा, सो यु क्यान सी अहिले नै 6456 रिजल्ट्स देखाइरहेछ है। सो कन्ट्री सेलेक्ट गर्न सक्नुहुन्छ।
अब कति जब चाहिँ नि मेबी नेपालमा छैन होला, तर बाहिर चाहिँ तपाईँले आउटसोर्स भन्नाले कि फ्रिल्यान्सिङ तरिकाले पनि काम गर्न सक्नुहुन्छ होला। यसको जबको ग्यारेन्टी चाहिँ AWS ले लिँदैन है, जस्ट सेइङ। सो नेपालबाट प्रब्लम एउटा पनि छैन। ओके, द्याट्स ब्याड। सो यो जब पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, तर त्यो जबमा हेर्न त जति नै पाउनुहुन्छ, तर एप्लाई गर्नको लागि चाहिँ जुन त्यो अघि पाथवेको कोर्सेसहरू छ त्यो कोर्स चाहिँ तपाईँले कम्प्लिट गरेको हुनुपर्छ है। सो यदि तपाईँले एप्लिकेसन डेभलपरको कोर्स कम्प्लिट गर्नुभएको छ भने यु क्यान गेट त्यो जबहरू जुनमा चाहिँ एप्लिकेसन डेभलपरको रिक्वायरमेन्ट हुन्छ। सो त्यसरी चाहिँ जबहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सो अब मेन पार्टमा जान्छु म। सो AWS एकाउन्ट कसरी एक्सेस गर्ने? सो त्यसको लागि पनि त AWS एकाउन्ट नै भनेर लेखेको छ टप राइट कर्नरमा नेभिगेसन बारमा। ललितजी प्लिज त्यहाँ क्लिक गरिदिनु होला। सो यसरी AWS एकाउन्टमा प्रेस गरेपछि फर्स्ट टाइम यदि तपाईँ यो पेजमा आउनुभएको छ भने चाहिँ क्रिएट स्टार्टर एकाउन्ट भन्ने बटन देख्नुहुन्छ, द्याट इज योर ओन्ली अप्सन, त्यही क्लिक गर्नु है। यति गरिसकेपछि probably you'll get terms and conditions को कुराहरु ओके नो। सो यसमा एउटा स्टेटस देखाएको छ कि दिस your account has now $100 को क्रेडिट, 100 क्रेडिट्स है, जुन चाहिँ नि मार्च 29 2021 मा एक्सपायर हुन्छ, भनेको 1 वर्ष पछाडी। सो यो 1 वर्ष पछाडी एक्सपायर हुने चाहिँ तपाईको स्टुडेन्टको लाइफ भित्रमा चाहिँ यो रिन्यू हुन्छ। सो यदि तपाईले पुरानो भन्नाले 2021 राख्नु भएको छ तपाईको डेट, तर भनौं न तपाई चाहिँ 2023 सम्म नै स्टुडेन्ट हुनुहुन्छ भने तपाईको आईडी देखायो भने उनीहरुले फेरि रिन्यू गरिदिन्छ। सो त्यसमा प्रब्लम छैन है। सो AWS स्टार्टर एकाउन्ट भित्र गयौं भने यो अब अर्को थर्ड पार्टी एप्लिकेसनमा जान्छ जसले चाहिँ यो होल सिस्टम चाहिँ म्यानेज गर्छ। सो त्यो भोकारियमको साइटमा जान्छ। सो यहाँ चाहिँ टर्म्स एन्ड कन्डिसन यो एकचोटी मात्रैलाई एक्सेप्ट गर्नु पर्यो। ओके, सो यति एक्सेप्ट गरिसकेपछि चाहिँ अब यु विल गेट सम स्ट्याट्स है यसमा, जुनले चाहिँ तपाईसँग कति क्रेडिट बाँकी छ, तपाईको एकाउन्ट एक्टिभ छ कि छैन भनेर देखाउँछ। अनि यो सेसन टाइम भनेको चाहिँ तपाईको सेसन पनि यसले चाहिँ रेकर्ड गरिराख्छ। सो 3 घण्टाको सेसन दिइराछ है। अब कन्सोलमै जानको लागि चाहिँ AWS कन्सोलमा थिच्नु। सो यति गरिसकेपछि चाहिँ यु विल गेट एक्सेस टु AWS को एकाउन्ट नै है। सो यो डाइरेक्ट AWS एकाउन्ट चाहिँ तपाईले डाइरेक्टली पाउनु भएको चाहिँ हैन, यो चाहिँ AWS एजुकेटको थ्रु पाउनु भएको। सो तपाईले डाइरेक्ट aws.amazon.com मा गएर लगइन गर्नु खोज्नु भयो भने तपाईको AWS एजुकेट एकाउन्टले काम गर्दैन। व्हाट यु नीड टु डु इज फर्स्ट गो टु AWS एजुकेट, त्यहाँ साइन इन गर्नु, त्यसपछि AWS एकाउन्ट भन्ने त्यो माथि नेभिगेसन बारमा हुन्छ, त्यहाँ गएर तपाईले चाहिँ त्यो स्टेप बाइ स्टेप यहाँसम्म पुग्नु पर्छ है जसै पनि। सो यहाँबाट चाहिँ तपाईले एकदम धेरै सर्भिसेसहरु युज गर्न सक्नुहुन्छ, जस्तै EC2 S3 ल्याम्डा देखि लिएर कति RDS के भन्न राख्नु भएको थियो। सो अलमोस्ट अलमोस्ट सबै रिसोर्सेसहरु युज गर्न सक्नुहुन्छ, तर एकदम ठुलो रिसोर्सेसहरु चाहिँ युज गर्न दिदैन। जस्तै भनौं EC2 मा चाहिँ एकदम GPU हरु युज गरेर चाहिँ तपाईलाई सर्भर इन्स्टेन्सहरु चाहिँ बनाउन दिदैन है। सो ट्रायलहरुको लागि टेस्टहरु गर्नको लागि यदि तपाईहरु लाई चाहिँ टेस्ट गर्नको इन्भाइरोमेन्ट पाइराख्नु भएको छैन भने त्यसको लागि एकदमै राम्रो सोर्स चाहिँ छ। सो दिस इज हाउ यु क्यान गेट एक्सेस टु AWS को कन्सोल थ्रु AWS एजुकेट। अनि यो $100 को क्रेडिट एकदम चाँडै सकिन्छ, तपाईहरुले ध्यान दिनु भएन भने है। सो यदि तपाईहरुले चाहिँ ट्रायल गर्नको लागि भनेर EC2 इन्स्टेन्स एउटा सपोज बनाउनु भएको छ भने काम गरिसकेपछि डोन्ट फर्गेट टु स्टप इट अर टर्मिनेट इट है। यदि तपाईलाई चाहिँ ट्राई गर्नको लागि वेब होस्टिङ हेर्नु छ भने ट्राई टु युज लिनक्स वाला सर्भर, बिकज विन्डोज सर्भरहरु आर मोर एक्सपेन्सिभ। सो चाँडै सकिन्छ तपाईको क्रेडिटहरु पनि। सो यसरी चाहिँ यु क्यान गेट एक्सेस टु AWS को म्यानेजमेन्ट कन्सोल थ्रु AWS एजुकेट। So if you have any questions, let me know. Okay, deploy को गर्ने कुरामा चाहिँ अन्जन दाइले नै टेक ओभर लिनुहुन्छ होला त्यसमा। ओके, सो कपल अफ मान्छेहरु नयाँ आउनु भएको छ। सो नयाँ आउनु भएको मान्छेहरुलाई एकचोटी निरञ्जन अथवा कोही मोडरेटरले क्लाउड एकाडेमीको लिंक दिदियो साइन अप गर्नको लागि, सो दे क्यान साइन अप। अनि नयाँ आएकोहरुलाई आई थिंक हामी लास्टमा एकचोटी अलि ढिलासम्म बस्नु होला तपाईहरु। सो वी
we can actually guide you how the process works, right? Okay, so poll ma actually हामी जाउँ Niranjan. So who is sharing the screen? I think Lalit ji नै share गर्नु भएको छ नि. Actually poll मा जानुस् न त Lalit ji. ल यो लास्ट चान्स है 38 जनाले पोल सबमिट गर्नु भएको रहेछ ल यसो गेस गरिदिनु न थाहा भएन भने सो यो चाहिँ के भन्नु खोजिरहेको छ नि व्हाट कम्पोनेन्ट अफ AWS ग्लोबल इन्फ्रास्ट्रक्चर डज CloudFront यूज टु इन्स्योर लो ल्याटेन्सी डेलिभरी सो CloudFront भनेको चाहिँ अमेजनको CDN कन्टेन्ट डेलिभरी नेटवर्क अथवा कन्टेन्ट डिस्ट्रिब्युसन नेटवर्क भनिन्छ हैन सो अब CDN को अब्जेक्टिभ भनेकै लो ल्याटेन्सी कम ल्याटेन्सीमा अब अब्जेक्टहरु अथवा चाहिँ वेबसाइटहरु एक्सेस गर्नको लागि बनाइएको सर्भिस हो सो उसले चाहिँ के लेभरेज गर्छ भनेर भनेको छ हैन अब अघि नै मैले रिजनको कुरा गरे सो रिजन हो कि एज लोकेसन हो कि अवेलेबिलिटी जोन हो कि VPC हो त थाहा भएकोहरुले सबमिट गर्दिनु होला थाहा नभएकोहरुले गेस गर्दिनुस् न त लेट्स सी 50 वटा आको छ सो पोल सबमिट गर्दिनुस् ल 52 लेट्स सबमिट आन्सर नभन्नु होला है ल 58 हामी 91 जना छौं लेट्स सबमिट अब त धेरैले थाहा पाइसक्नु होला ओके यस सो AWS एज लोकेसन सो एज लोकेसन भनेको चाहिँ ओहो घट्यो त एज लोकेसन मैले आन्सर भनिहाले सो एज लोकेसन ले चाहिँ के काम गर्छ भने जहाँनेरि अमेजनको रिजन छैन अथवा डेटा सेन्टर छैन अवेलेबिलिटी जोनहरु छैन त्यो पर्टिकुलर ठाउँमा पनि अमेजनले चाहिँ क्याश सर्भरहरु राखेर एउटा एज लोकेसन क्रिएट गरिरहेको छ कि जसले गर्दाखेरि चाहिँ तपाईहरुको अब कुनै वेबसाइटहरु होस्टेड छ भने त्यो क्याशबाट सर्भ हुन्छ र ल्याटेन्सी लो ल्याटेन्सीमा काम गर्छन् जस्तो अब हाम्रो नेपालमा अमेजनको सर्भरहरु छैन तर फ्रिक्वेन्टली एक्सेस गर्ने कुराहरु इभन नेटफ्लिक्स नै आई थिंक नेपालमा राम्रै चल्छ कसरी चल्छ भन्दाखेरि एज लोकेसनहरु चाहिँ जस्तो दिल्लीमा छ इन्डियामै धेरै ठाउँहरुमा एज लोकेसनहरु छ के अहिले सो त्यसले गर्दाखेरि चाहिँ फास्ट हुन्छ सो एउटा पोल थियो सो अब एउटा EC2 डिप्लोय गरेर हेरौँ भन्नुभयो हैन सो यस ल एउटा सर्भर क्रिएट गरेर हेरौँ न त सो ललित जी तपाईले पहिला युज गर्नुभएको छ नि तपाई केबाट ट्राई गरौँ आज सो लेट्स गो टु आई थिंक इजिएस्ट भनेको सो निरञ्जन व्हाट डु यु फिल कम्फर्टेबल EC2 मा कम्फर्टेबल हुन्छ कि लाइट सेलमा EC2 इज गुड ल ओके सो EC2 मा जाऊँ ल सागर जी भेरी नाइस भिडियो तपाईको अफ गरिदिनु होला प्लिज ड्रप चाहिँ नहुनु होला त्यो भिडियो अफ गर्ने बटन छ त्यो तीनटा बटन मध्ये राइट साइडको बटन सो यसमा चाहिँ हाम्रो भोलिन्टियर लाई लिउ न त ड्राइभ गर्नलाई मनोज क्यान यु एक्चुअली गाइड अन द EC2 क्रिएसन तिमी गाइड गर्ने कन्डिसनमा छैन भने म नै कन्टिन्यु गर्न सक्छु ल सो हाम्रो So Nepal I think second biggest Amazon certified person Manoj Acharya hununcha so he is going to guide on how to create EC2. I'll let Manoj to speak. Yeah, guide garda so Manoj तिम्रो I think connection त्यति राम्रो छैन कि जस्तो okay I will continue है त okay so one issue with sound okay मेरो ठीक छ sound ललित जी I think it's good है so continue गर्नु ल so मनोज को I think the internet problem भयो जस्तो छ ल EC2 मा जानुस् त okay so यसमा हैन launch instance मा हुनुहुन्छ तपाई yes ठीक छ मनोज I will continue तिम्रो अलिकति नेटवर्क ब्याड रहेछ okay so electricity problem भयो ठीक छ मनोज नो प्रब्लम दैट्स एब्सोल्युटली फाइन आई थिंक इट इज अ गुड कम्बिनेसन सो जर्मनमा होपफुली प्रब्लम नहोला अनि युके मा पनि अहिलेसम्म चाहिँ प्रब्लम छैन सो यो स्क्रिनमा तपाईले हेर्नु भने ललित चाहिँ एक्चुअली टपमा जानुस् त टप अफ द पेज जस्तो अब तपाईले कुनै सर्भर इन्स्टल गर्दाखेरि कुन अपरेटिङ सिस्टम चुज गर्ने भन्नुहुन्छ अनि निरञ्जनले भन्दाखेरि चाहिँ लेट्स युज लिनक्स भन्ने कुरा गरेको थियो सो यहाँ चाहिँ AMI भनिन्छ अमेजन मेसिन इमेज भनिन्छ सो अमेजन मेसिन इमेजले चाहिँ अपरेटिङ सिस्टम को डेफिनेसन हो भनौं न अपरेटिङ सिस्टम भनेको चाहिँ अमेजन मेसिन इमेज हो सो यो केसमा तपाईहरु अमेजन लिनक्स युज गर्ने कि रेड ह्याट सुसे युज गर्ने कि हैन उबुन्टु युज गर्ने कि ललित जी तपाईको के सब प्रिफर्ड चुज गर्नु हुन्छ ल सब टु यु उबुन्टु तपाई चुज गर्न चाहनुहुन्छ भने यस उबुन्टुको अब LTS पनि छ 1804 1604 अब अगेन यु क्यान चुज एनी यु वान्ट अब यसमा नि कुन एडिसन युज गर्ने त 64 बिट युज गर्ने कि x86 प्रोसेसर वाला सपोर्ट वाला युज गर्ने कि ARM वाला गर्ने कि सो डिफल्टै गरिदिनु होला दैट्स फाइन
ओके सो आई थिङ्क बत्ती गएर होला नेपालमा चाहिँ म्यासिभ ड्रप भयो जस्तो छ अहिले एक्युरेट 69 हुनुभयो सो के गर्ने हाम्रो देशको यस्तै विडम्बना छ सो अर्को अब त्यसपछि नेक्स्ट पेजमा तपाईँहरू कुन टाइपको सर्भर चुज गर्नुहुन्छ त फर इक्जाम्पल अब विभिन्न क्याटेगोरीको सर्भरहरू छ यसको डिटेल्समा चाहिँ पछि जाउँला होइन जस्तो जेनरल पर्पोज भनेर छ सिपियु इन्टेन्सिभ भनेर हुन्छ मेमोरी इन्टेन्सिभ भनेर पनि हुन्छ होइन सो अहिले चाहिँ T2 माइक्रो युज गर्नु होला अनि T2 माइक्रो भनेको चाहिँ 1 GB मेमोरी अनि 1 कोर प्रोसेसर भएको अब यही पेजमा चाहिँ कतिजनाले सेज मेकरहरू अनि त्यसपछि यो जीपीयू वालाहरू युज गर्न खोज्नुभयो भने पनि देयर आर अप्सन्स यु क्यान युज होइन अब जति ठुलो युज गर्नु हो पे एज यु गो मोडल हो तपाईँको धेरै क्रेडिटबाट धेरै पैसा खर्च हुन्छ सो इट इज बेटर है तपाईँले चाहिँ सानोभन्दा सानो युज गर्नुहोस् इभन आई थिङ्क T2 न्यानो नै युज गरे पनि हुन्छ खास त सो यो फ्री टियर भनेको छ निरञ्जन सो क्विक क्वेसन फर यु फ्री टियर एलिजिबल हुन्छ यो स्टुडेन्ट एकाउन्टमा पनि I'm not sure. I don't think so. हुँदैन होला ओके सो यो चाहिँ पेड एकाउन्ट हो तपाईँहरूको फुल फ्लेज एकाउन्ट हो भने चाहिँ फ्री टियर एभाइलेबल हुन्छ जसको मतलब चाहिँ T2 माइक्रो इन्स्टेन्स चाहिँ तपाईँले 1 वर्षसम्म फ्रीमा चलाउनु पाउनुहुन्छ तर आई थिङ्क अब यो स्टुडेन्टमा चाहिँ भ्यालिड हुँदैन जस्तो लाग्छ यो सो ओके लेट्स चुज T2 माइक्रो अनि त्यसपछि नेक्स्ट कन्फिगर इन्स्टेन्स डिटेल्समा जानुहोस् त अब यसले यहाँ चाहिँ एक्सप्लेन गरिरहेछ VPC भन्छ होइन यो भनेको चाहिँ तपाईँको कुन एउटा नेटवर्कमा छुट्टै नेटवर्कमा सर्भर क्रिएट गर्ने कि के गर्ने भन्ने कुरा छ होइन अब स्पोर्ट इन्स्टेन्सको कुराहरू पनि छ सो अहिले स्पोर्टमा चाहिँ नजाउँ यो एकदमै भास्ट छ होइन अहिले चाहिँ डिफल्ट अप्सनहरू नै युज गरौँ सो अहिले तपाईँ डिफल्ट VPC युज गर्नुहोस् अब सबनेट कुन युज गर्नुहुन्छ त अघि एभाइलेबिलिटी जोनको कुरा थियो ड्रप डाउन गरेर सेलेक्ट गर्नुभयो नि हुन्छ ओहो यो त कुन रिजनमा हुनुहुन्छ तपाईँ नर्थ भर्जिनिया रिजन हेर्नु त टप राइट ह्यान्ड साइडमा एकचोटि जानुहोस् त त्यहाँ टप राइट ह्यान्डमा टप अफ द पेज अन द राइट ह्यान्ड साइड नर्थ भर्जिनिया हेर्नुहोस् त एक्चुअली त्यो क्लिक मात्रै गर्नुहोस् त ल हेर्नुहोस् अघि नै मैले रिजन भनेको थिएँ नि सो तपाईँको सर्भर कुन रिजनमा क्रिएट गर्नुहुन्छ त द्याट्स द अप्सन अहिले नर्थ भर्जिनिया नै रहेछ लेट इट बी नर्थ भर्जिनिया ओके ओहो तपाईँ जर्मनी जान चाहनुहुन्छ जर्मनी अहिले नजाउँ अहिले हिजो फेरि सबै रिसेट हुन्छ सो अब तपाईँले कुनै सबनेट चुज गर्नु भए पनि हुन्छ अब नो प्रिफरेन्स भन्नु भने यसले अटोमेटिकली कुनै एउटा सबनेटमा क्रिएट गरिदिन्छ सो अरू अप्सनलाई डिफल्ट नै छोडिदिउँ ओके एभ्रिथिङ इज गुड सो लेट्स गो टु एड स्टोरेज सो तपाईँले होइन मेरो सर्भर यति 1 GB मेमोरी भएको अनि 1 कोर सिपियु भएको भनेर चुज गर्नुभयो नाउ देयर इज अ अप्सन टु एड स्टोरेज है ओके सो सागर गुरुङजीलाई मैले म्युट गरिदिएँ सो अब नेक्स्ट एड स्टोरेजमा जानु होला सो अब कति GB को चाहिँ हार्ड डिस्क राख्नुहुन्छ त आई थिङ्क अब ठुलो चाहिन्छ बढी राख्नु होला 8 GB को राख्नु भने द्याट्स इनफ होइन अब भोल्युम टाइपहरू पनि कस्तो राख्ने त तपाईँले अब SSD राख्ने कि अब अगेन यहाँ हेर्नु है तपाईँले जति ठुलो स्टोरेज राख्नुहुन्छ त्यति तपाईँको पैसा खर्च हुन्छ अब यो अहिलेको केसमा पैसा भन्नुको मतलब जुन तपाईँको $100 क्रेडिट छ त्यो क्रेडिटबाट घट्दै जान्छ होइन त तपाईँ टेस्ट पर्पजलाई 8 GB भयो भने इनफ हुन्छ सो भोल्युमको टाइपमा ड्रप डाउन गर्नुहोस् त अब यहाँ विभिन्न अप्सनहरू छ अब आइओप्स भनेको चाहिँ तपाईँको रिड राइट बढी भएको हामीले चुज गर्न सक्छौँ यो भयो भने चाहिँ फेरि अगेन द्याट कस्ट मोर मनी होइन म्याग्नेटिक भन्यो भने चाहिँ अलिकति लेस कस्ट खर्च हुन्छ SSD भयो भने आई थिङ्क इट्स गुड इनफ सो SSD युज गर्नुभयो हुन्छ फाइन सो SSD ले चाहिँ 100 आउट अफ 3000 IOPS दिने रहेछ होइन अब इन्क्रिप्सन युज गर्नुहुन्छ यस डिफल्ट इन्क्रिप्सन युज गर्न सक्नुहुन्छ अब इन्क्रिप्सन नगरे पनि हुन्छ होइन अब चाहिँ एड ट्यागमा जानु होला नेक्स्ट अब यो चाहिँ अब कोही IT म्यानेजमेन्ट पढिरहनु भएको छ भन्यो भने अथवा चाहिँ यो ITIL भन्ने कुराहरू तपाईँलाई थाहा छ भने नि अब IT को इन्भेन्ट्री म्यानेज गर्नको लागि ट्यागहरू एड गर्ने कुरा हुन्छ सो अगेन लेट्स नट गो अन टु द ट्यागिङ साइड नाउ यो नेसेसरी छैन अहिलेलाई अब अर्को सेक्युरिटी ग्रुप सो सेक्युरिटी ग्रुप भनेको चाहिँ अब यो सेक्युरिटीमा कन्सर्न हुने मान्छेहरूको लागि चाहिँ अब फायरवल हो कि यो चाहिँ जस्तो अब यो अहिलेलाई चाहिँ हामी के गर्दियौँ भने क्रिएट अ न्यू सेक्युरिटी ग्रुप सो सेक्युरिटी ग्रुपको नाम राखिदिनुहोस् ललितजी माथि सेक्युरिटी ग्रुप नेममा अब जे राखिदिनु भयो नि हुन्छ एउटा सो डेमो सर्भर सेक्युरिटी ग्रुप भनेर राखिदिनु भयो नि हुन्छ ठिक छ त्यहाँ डिस्क्रिप्सन के राखिदिनु भयो नि हुन्छ अब कतिजनालाई यो फायरवलहरूको कुराहरू थाहा छ होइन अब लिनक्स सर्भर एक्सेस गर्ने भनेको हामीले पोर्ट 22 SSH पोर्टमा एक्सेस गर्छौँ सो अहिले SSH पोर्ट चाहिँ हामीले पब्लिकलाई ओपन गरेका छौँ इट इज नट अ गुड प्र्याक्टिस एक्चुअली पब्लिकलाई ओपन गर्नु भन्नुको मतलब चाहिँ तपाईँको सर्भर चाहिँ सो नट अ गुड प्र्याक्टिस अब अहिले डेमोलाई चाहिँ इट इज ओके बट आई हाइली रिकमेन्ड जस्तो सोर्समा एक्चुअली जानुहोस् त तपाईँ सोर्सको त्यो कस्टममा ड्रप डाउन गर्नुहोस् त
निरञ्जन मलाई सुनिरहेको छु? हजुर, यस। हेलो, मलाई सुनिरहनु भएको छ? हजुर, सुनिरहेको छु। ए सरी म बिचमा ड्रप भएछु। सो अब यहाँ चाहिँ के गर्न सकिन्छ भने कस्टम आइपी पनि दिन सकिन्छ, अथवा माई आइपी सेलेक्ट गर्नुहोस् त। माई आइपी सेलेक्ट गर्नु भने तपाईँको आइपी अटोमेटिकली यसले चाहिँ तपाईँको पब्लिक आइपी, आई थिङ्क द्याट सुड बी योर पब्लिक आइपी। सो अब यो सर्भर चाहिँ, यो फायरवाल चाहिँ तपाईँको आइपीबाट मात्रै व्हाइट लिस्टेड छ। ओके, सो तपाईँले डिस्क्रिप्सनमा राखिदिनुहोस्। अब तपाईँ अहिले घरमा हुनुहुन्छ भने माई होम अथवा कहाँको आइपी हो तपाईँको यो। अब यस, सो अब रिभ्यू एन्ड लन्च गरिदिनुहोस्। ओके, अब यसले चाहिँ लास्टमा तपाईँको एउटा रिभ्यू स्क्रिन देखाउँछ। तपाईँले चुज गर्नुभयो T2 माइक्रो, त्यसपछि तपाईँको VCPU 1, मेमोरी 1 हैन। अब SSH पोर्ट इनेबल गर्नुभएको छ यो पर्टिकुलर आइपीमा। सो अरु डिटेल्सहरु पनि छ। लन्चमा जानुहोस् अब। ओके, सो अब अगेन मैले हिजो पनि एक्सप्लेन गरेको थिएँ। अब यहाँ चाहिँ जेनरली सर्भरहरु एक्सेस गर्ने चाहिँ युजर नेम पासवर्ड हो। अब युजर नेम पासवर्ड भनेको आफैमा त्यस्तो सेक्युर हैन कि, त्यो चाहिँ ब्रुट फोर्स अट्याक अथवा विभिन्न अट्याकमा चाहिँ इट्स मोर भल्नरेबल हैन। त्यो हिसाबले चाहिँ अमेजनले प्राइभेट पब्लिक की पेयरको कन्सेप्ट युज गर्छ। सो यहाँ चाहिँ तपाईलाई एउटा की पेयर क्रिएट गर्नुले अप्सन दिन्छ। सो एउटा की पेयर क्रिएट गरिदिनुस्। सो क्रिएट, ओके, अहिले टर्मिनलमा जानु पर्दैन। नो नो, यु डोन्ट नीड टु गो अन द टर्मिनल। अहिले यहीँबाट क्रिएट गर्न मिल्छ तपाईले। क्रिएट अ न्यू की पेयर गरिदिनुस्। तपाईले अब यो की पेयरको नाम दिनुस् अनि डाउनलोड गरिदिनुस्। सो यो चाहिँ प्राइभेट की हो है। सो अगेन म तपाईलाई सिक्युरिटीको पार्ट अलिकति यहाँनेरि क्ल्यारिफाई गर्छु। ओके, सो अहिले चाहिँ तपाईले लन्च गरिदिनु। सो इट विल टेक सम टाइम हैन। सो अहिले ललितजीले के गर्नुभयो भने एउटा प्राइभेट पब्लिक की पेयर बनाउनु भयो, जुन प्राइभेट की पेयर की चाहिँ उहाँले जेनेरेट गरेर लोकलमा डाउनलोड गर्नुभयो। अब यो प्राइभेट की तपाईको भएन भने यो सर्भर एक्सेस गर्न सकिदैन। अब कति मान्छेले क्वेशन गर्छन्, ओहो यो हाम्रो सर्भर त अमेजनको डेटा सेन्टरमा छ, न अमेजनले लिने हो कि उले एक्सेस गर्ने हो कि हाम्रो डेटा। अझ हाम्रो देशमा त कस्तो कस्तो कुरा गर्छन् भने ओहो अब अमेरिकाले हाम्रो डेटा सबै लाने भयो, त्यो हुनाले हामीले चाहिँ नेपालको डेटा अमेरिका अथवा अमेजन जस्ता देशहरुमा चाहिँ कम्पनीहरुमा राख्नु हुँदैन भन्ने कुरा पनि गर्छन् कि, व्हिच इज कम्प्लिटली रङ। किनभने यो ललितजीले यो की पेयर चाहिँ दिनु भएको छैन कसैलाई भने नो वन क्यान लग इन टु द सर्भर। अघि नै इन्क्रिप्सन उहाँले चुज गर्नु भएको छैन। सपोज यदि इन्क्रिप्सन चुज गर्नु भएको थियो भने यदि अमेजनले त्यो सर्भरै फोडेर त्यो डेटा लियो भने पनि द्याट इज गोइङ टु बी अ गार्बेज डेटा। इन्क्रिप्टेड भइसकेपछि त त्यो डेटा त इन्क्रिप्सन की नभइकन त कसैले रिड गर्न सक्दैन नि। ल हेर्नुस् त सिक्युरिटीको कुरा गर्दा कति सेक्युर छ। हो अब तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी हो कि हाम्रो गभर्नमेन्ट प्लस हाम्रो देशमा भएको मान्छेहरूलाई यो कुरा बुझाउने कि यति फन्डामेन्टल कुरा चाहिँ उनीहरूलाई बुझ्न धेरै गाह्रो छ हैन। सो इट इज भेरी सिम्पल थिङ। सो यदि ललितजीले पनि यो की हराउनु भयो भने ही अल्सो क्यानट एक्सेस द सर्भर। त्यो सर्भरै एक्सेसिबल हुँदैन। सो ललितजी एक्चुअली टप अफ द पेजमा स्क्रोल अप गरेर जानुस् त। सो यो चाहिँ कुन इन्स्टेन्स तपाईको लन्चिङ हुँदैछ, सो त्यो इन्स्टेन्स आइडीमा क्लिक गर्नुस्। यस, ओके, सो यसलाई क्लिक गर्नु भइसकेपछि सो त्यही पेजमै खुल्छ कि। ओके, तपाईको खुल्दैछ बिस्तारै। सो त्यो इन्स्टेन्स अब अमेजनको टर्ममा चाहिँ यसलाई इन्स्टेन्स भनिन्छ, सर्भर भने पनि हुन्छ, VPC भने पनि हुन्छ, तपाईहरुले जे भने पनि हुन्छ। सो यो लन्चिङ हुँदैछ हैन। ओके, सो अब तपाईको यो की युज भएको छ अनि यही बेलामा म रिमाइन्डर गर्छु, हिजो पनि डेमोमा एकजना पूजा बहिनी इन्भल्भ हुनुहुन्थ्यो। सो पूजा बहिनीको एकाउन्टमा सर्भर रनिङ छ पूजा। सो त्यो सर्भरलाई चाहिँ स्टप गर, नत्र तिम्रो चाहिँ क्रेडिटबाट पैसा काटिरहेको हुन्छ। सो प्लिज मेक स्योर। धेरैजनाको बत्ती गइरहेछ है, यो रेकर्डेड पनि हुन्छ, सो नआत्तिनु होला। ओके, सो इनिसियलाइजिङ हुँदैछ, कहिलेकाहीँ अलिकति टाइम लाग्न सक्छ। सो यो टप अफ द पेजमा एउटा रिफ्रेश बटन छ, माथि रिफ्रेश गरिदिनु होला। त्यो दुईटा, यस एक्ज्याक्टली द्याट्स द बटन। ओके, अब के गरिदिनु होला भने तपाईको जुन यो पब्लिक आइपी छ नि, सो त्यो पब्लिक आइपी अथवा चाहिँ DNS जुन कपी गर्नुभयो नि हुन्छ। सो त्योभन्दा तलपट्टिको पेनमा आउनुस् त, तलपट्टिको बटम पेनमा हेर्नु त त्यहाँ। त्यसलाई अलिकति तपाईले माउसले तानेर माथि लान सक्नुहुन्छ।
हो एक्ज्याक्टली यस ल हेर्नुहोस् त्यो आइपी छ आइपी अथवा डिएनएस जुन युज गरेर पनि तपाईँ लगइन गर्न सक्नुहुन्छ सो अब यो लगइन त्यो प्राइभेट डिएनएसबाट हुँदैन सरी तपाईँ पब्लिकमा जानुपर्छ किनभने प्राइभेट बाट एक्सेस गर्नलाई चाहिँ तपाईँ कि त भिपिएन कनेक्टेड हुनु पर्यो सो यो चाहिँ अलिकति डिफ्रेन्ट कन्सेप्ट हो म आई क्यान एक्सप्लेन द्याट लेटर अहिले चाहिँ तपाईँले प्राइभेट आइपी युज गर्नुपर्ने हुन्छ सो अब यो लिनक्स सर्भरमा कनेक्ट गर्न चाहिँ अगेन यो चाहिँ लिनक्सको बेसिक फन्डामेन्टल्समा पर्छ हैन तपाईहरु अब लिनक्स सर्भर के रे कम्प्युटरमा हुनुहुन्छ भन्यो भने तपाईहरुले चाहिँ ब्याश सेलबाट कनेक्सन गर्न सक्नुहुन्छ अब यदि तपाईहरु म्याकमा हुनुहुन्छ ललितजीको जस्तो भने टर्मिनल ओपन गरेर जान सक्नुहुन्छ हैन अब तपाईहरु विन्डोजमा हुनुहुन्छ भने एउटा PUTTY पट्टी भन्ने टुल हुन्छ सो त्यो पट्टी युज गरेर पनि जान सक्नुहुन्छ तर पट्टी युज गर्दाखेरि चाहिँ आई थिंक त्यो यो के रे पेम फाइललाई चाहिँ तपाईले मोडिफाई गर्नुपर्ने हुन्छ सो ललित चाहिँ एकैछिन पर्छ अलिकति फास्ट भयो तपाईको थोरै यो स्क्रिनलाई ठुलो बनाउनुस् त प्लिज त्यसमा सानो प्रब्लम आउँछ त्यो प्रब्लम मैले एक्सप्लेन गर्नुपर्ने छ तपाईको त्यो टर्मिनल हरायो एकचोटि टर्मिनल देखाउनुस् त स्क्रिनमा आइरहेको छैन टर्मिनल यस अलिकति ठुलो बनाउनुस् प्लिज त्यसलाई ओके अझै ठुलो बनाउनुस् त अनि अलिकति एक्सपान्ड तान्नुस् त त्यसलाई यस सो कसरी लगइन गर्नु भएको छ एकचोटि देखाउनुस् त तपाई प्लिज अब सर्भरलाई कसरी एक्सेस गर्ने हेर्नुस् है सो ओके त्यसरी एक्सेस हुँदैन पाउनुस् एक्चुअली कन्ट्रोल सी गरिदिनुस् त सो सर्भर एक्सेस गर्नको लागि तपाईले के गर्नुपर्छ भने SSH अब SSH प्रोटोकल युज गर्नुहुन्छ तपाईले अब तपाईले अहिले लगइन गर्दाखेरि की पेयर चाहिँ अब युजर नेम पासवर्ड छैन सो यु शुड बी गिभिङ द की पेयर नेम तपाईको प्राइभेट की युज गरेर तपाईले लगइन गर्नु पर्यो नि त सो SSH अनि यसलाई चाहिँ एउटा तपाईको स्विच भन्छ -i स्पेस अनि तपाईको की पेयर को चाहिँ लोकेसन दिनुस् जुन अघि तपाईले डाउनलोड गर्नुभएको थियो की पेयर सो अब म्याकमा चाहिँ तपाईले त्यो टिल साइन गर्न सक्नुहुन्छ टिल/डाउनलोड गरेर की पेयर को नाम सिलेक्ट गर्नुस् त तपाई की पेयर आई थिंक के दिनुभएको थियो टेस्ट भनेर दिनुभएको थियो कि पेम फाइल छ कि आई थिंक टेस्ट भनेर दिनुभएको थियो होला सो क्वेशन सोधेको मान्छेहरु नआतिनु होला आई थिंक निरञ्जनले रिप्लाई गरिरहनु भएको छ जस्तो लाग्छ आई होप निरञ्जन नभए नि एकछिन यो सर्भरमा लगइन गरिसकेपछि हामी गर्छौं सो अब अहिले तपाईले के गर्नुभयो भने जसरी ट्रेडिसनल अब लिनक्समा लगइन गर्दाखेरि तपाई SSH अनि युजर नेम @ गर्नुहुन्थ्यो अब यो केसमा चाहिँ युजर नेम यो केसमा चाहिँ तपाई की पेयर को बाट लगइन गर्छु भनेर आई स्विच युज गर्नुभयो अब यसको युजर नेम दिनुपर्छ सो यो उबुन्टु इमेज युज गर्नुभएको छ तपाईले सो तपाईले यसको युजर नेम चाहिँ डिफल्टमा उबुन्टु हुन्छ सो रुट युजर चाहिँ बाइ डिफल्ट डिसेबल हुन्छ सो यु क्यान नट लग इन युजिङ रुट सो उबुन्टु लेख्नुस् त उबुन्टु @ त्यो @ अनि त्यो पब्लिक आइपी दिनुस् अब तपाई लगइन गर्नुहुन्छ उबुन्टु युजर नेमबाट गर्नुहुन्छ ओके इन्टर गरिदिनुस् अब बिनीजी चाहिँ ह्याक गर्नु मन छ हाउ टु लगइन एज रुट रुटबाट लगइन गर्नु भनेको दैट इज द एकदमै नट सेफ वे हो सो रुटबाट लगइन गर्नु मिल्दैन ओके सो यहाँ एरर आएको छ है सो एरर पढ्नुस् त एकचोटी अनप्रोटेक्टेड प्राइभेट की फाइल सो तपाईको प्राइभेट की जुन डिफल्टमा डाउनलोड गर्नुभयो नि सो त्यो चाहिँ अनप्रोटेक्टेड छ अब अनप्रोटेक्टेड की फाइलबाट तपाई चाहिँ ओपन इन्टरनेटमा लगइन गर्दाखेरि कसैले स्पुफिङ गरिदिन सक्छ र त्यो की को कन्टेन्टहरु कसैले मोडिफाई गरिदिने अथवा लिन सक्छ अब ह्याकरहरुले दे क्यान हाइज्याक भनेर चाहिँ उले चाहिँ यो अनप्रोटेक्टेड की फाइलबाट लगइन गर्नु दिदैन सो व्हाट यु शुड बी डुइङ एक्चुअली तपाई ls-ll गर्नुस् त सो अब लिनक्स पनि नेसेसरी छ है फन्डामेन्टल लिनक्स चाहिँ डबल हैन ls-ll ओके अब त्यसलाई अझै एक्चुअली अप एरो प्रेस गर्नुस् त तपाईको अप एरो प्रेस गर्नुस् अनि स्पेस गर्नुस् अनि *.pem गर्नुस् त तपाईको पेम फाइलहरु चाहिँ लिस्ट गरेर हेरौँ एक्चुअली ओके म चाहिँ एक्चुअली तिमीले पढ्ला कि यसो गर्नु तपाईको मेरो त म्यु भएन ओके *.pem गर्नु होला एकैछिन रोक्नुस् है मैले तपाईको स्क्रिन राम्रोसँग देखिन ओके सो तपाईको यो की फाइल को हेर्नुस् त के छ rw भनेको राइट पर्मिसन छ नि त यहाँ हैन अनि r छ सो अब म लिनक्सको फाइल पर्मिसनमा अलि डिटेलमा जान्न तपाईको चाहिँ के हुनुपर्छ भने
तपाईले पनि रिड ओन्ली एक्सेस मात्रै गर्नुपर्छ। त्यो गर्नको लागि यसलाई ch मोड यसलाई पर्मिसन मोडिफाई गर्नुपर्ने हुन्छ। सो ch मोड हैन सरी त्यो हटाइदिनुस् 400 गरिदिनुस्। ch मोड 400 लोकेसन दिएर तपाईले त्यसलाई त्यसको पर्मिसन मोडिफाई गरिदिनु त। सो मैले यो के गरेको भने यो की फाइलको पर्मिसन मोडिफाई गर्दैछु है। जुन तपाईहरुले अब विन्डोजमा चाहिँ राइट क्लिक गरेर रिड राइट त्यस्तो त्यो एक्सेसहरु बनाउन मिल्छ नि। एक्चुअली फेरि अब ls-ll गरेर देखाउनुस् त पर्मिसन के भयो। यस सो रिड मात्रै भयो। अब ssh गरेर लगइन गर्न ट्राई गर्नुस् त। तपाईले अप एरो प्रेस गर्दै जानु भने तपाईको पुरानो त्यो कमान्ड पनि आइहाल्छ। रिभर्स सर्च गर्नु भने हुन्छ। यस दैट्स गुड वे। सो यो चाहिँ रिभर्स सर्च हो है। तपाईको हिस्ट्रीमा सर्च गर्नु मिल्छ। ओके सो अहिले तपाई चाहिँ कहाँ लगइन हुनुभयो भने सो यहाँ माथिबाट हेर्नुभयो भने सो ही लग्ड इन्टु द उबुन्टु सर्भर है। सो अब हेर्दाखेरि उस्तै कन्सोल हो। कसरी उबुन्टु भन्नु होला हैन। सो एनीवन नोज कसरी चाहिँ चेक गर्ने भनेर यहाँबाट नि थाहा छ। सो ललितजीले उबुन्टु यो युजर नेम युज गर्नु भएको छ। त्यसपछि तपाईको यो प्राइभेट आईडी देखाइरहेछ अमेजनको। तपाई लगइन हुनु भएको छ। सो उबुन्टुमा लगइन हुनु भयो। ओके दैट्स एब्सोल्युटली गुड। ल अब कसैले भन्नुस् अब के गर्ने त ल। ओके सुडो su रुट गर्न सकिन्छ। हुएमआई गर्न पनि सकिन्छ। ल ओके लिनक्स प्रोहरु धेरै जना हुनुहुन्छ। दैट्स नाइस वन। सो अब के गरौँ भने सबभन्दा पहिलो कुरा यो सर्भरमा चाहिँ हामी एउटा बेसिक यसलाई वेब सर्भर बनाएर हेरौँ न त कसरी बनाउने। सो ललितजी एकचोटी यसको पब्लिक आईपी चाहिँ तपाईले आफ्नो ब्राउजरमा राखेर इन्टर गरी हेर्नुस् त के आउँछ। ब्राउजरमा जानुस् हैन अनि यो सर्भरको पब्लिक आईपी राखेर एकचोटी इन्टर गरी हेर्नुस् त। हामी टु फास्ट भएको छौं जस्तो लाग्छ तपाईहरुलाई कि आई थिंक वी आर गुड जस्तो लाग्छ है। स्लाइडोमा रेस्पोन्स दिनु होला निरञ्जन प्लिज। एक्चुअली स्लाइडोको रेस्पोन्स हेर कमेन्ट कस्तो आउँछ। ल हेर्नुस् है। सो एक्चुअली यो हामीले की पेयर दुईटा बनाउन मिल्छ कि नाइ। दुईटा की पेयर मिल्दैन। एउटा सर्भरमा एउटा मात्रै की पेयर हो। सीताराम खड्काजी तपाईको चाहिँ भिडियो अन छ। अफ गरिदिनु होला प्लिज। ओके सो यो टाइम आउट हुँदैछ। एकचोटी तपाईले यो टेस्ट पीएम को त्यो क्रस गरिदिनु त त्यो डाउनलोड गरेको तलपट्टि त्यसको त्यो हुन्छ नि रेस्पोन्स देखिन्छ। नो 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 यता राइट यतापट्टि गएर त्यो राइट साइडमा छ नि क्रस गरिदिनु भयो भने बटम अफ द पेज ओके देखिँदो रहन्छ। सो यो चाहिँ टाइम आउटको संकेत हो कि तपाईको घुमै छ। सो टाइम आउट भइरहेछ। ल कसैले एन्सर गर्न सक्नुहुन्छ किन टाइम आउट भयो। स्लाइडोमा एक्चुअली रिप्लाई गरिदिनुस् त ल। यो चाहिँ किन टाइमिङ आउट हुँदैछ। स्लाइडोमा एनीवन इज एन्सरिङ देयर। स्लाइडोमा आन्सर चाहिँ मैले गरिरहेको छु। ओके सो विनितलाई त प्राइज दिनुपर्ने निरञ्जन। सो पोर्ट 80 इजन्ट ओपन। द्याट्स गुड। ल ललितजी पोर्ट 80 ओपन छैन रे त्यही भएर चाहिँ यो एरर आयो भन्ने कुरा आयो। आई थिंक यहाँ रेस्पोन्स पनि त्यस्तै आइरहेछ हैन। सो अब अघिनको अमेजनको फायरवलमा गएर पोर्ट 80 ओपन गरिदिनुस् त ल। ओके सो कसरी गर्ने त इट्स भेरी सिम्पल। त्यहाँ कतातिर छ सेक्युरिटी ग्रुप छ यहाँ तल राइट ह्यान्ड साइडमा बटम राइट ह्यान्ड साइडमा डेमो एससी भनेर छ हेर्नुस् त। त्यहाँ क्लिक गर्नुस् त सिधै सेक्युरिटी ग्रुपको साइडमा त्यो हाइपर लिंक छ डेमो एससी भनेर। सो यो हेर्नुस् है हामीले आफैले गराउन सक्थ्यौं हाम्रो स्क्रिनबाट एकदम चाँडो पनि हुन्थ्यो। बट वी वान्ट यु पिपल टु एक्सपिरियन्स योरसेल्फ के हाउ इजी इट इज। कति सजिलो छ त अनबोर्ड हुनलाई। तपाईले यो चीज फ्रीमा पाइरहनु भएको छ युटिलाइज गर्नुस्। म तपाईहरुको जस्तो टाइममा काम गर्दा पढ्दा के पनि थिएन कि। ओके ललितजीलाई एक्चुअली तपाईले ट्राई गर्नुस् त। सो डेमो एससी लाई चाहिँ यो तलको छ नि स्क्रिन तलको यो के भन्छ यसलाई अब त्यसलाई चाहिँ अलिकति अप एरो गरेर जानुस् है। अनि यति चाँडो यो अमेजनले चेन्ज गर्छ नि इभन म अहिले अब अलि समय भयो युज नगरेको। अब यसको यो युआई चाहिँ चेन्ज भइसकेको छ। सो इट डजन्ट म्याटर फन्डामेन्टल कन्सेप्ट म्याटर गर्छ। सो तपाईहरु हामी मिलेर खोजौँ ल। अलिकति अप एरो गर्नुस् त के रे सरी अप स्क्रोल अप गर्नुस् त तलकोमा हो यो इनबाउन्ड रुल भनेको चाहिँ पोर्ट ओपन गर्ने ठाउँ हो। सो अहिले पोर्ट 80 ओपन छैन। सो तपाई रुल एडिट गरेर पोर्ट 80 ओपन गरिदिनुस् त।
अनि पोर्ट 80 भनेको चाहिँ एचटीटीपी पोर्ट हो कि सरी त्यसमा हैन तपाईले त्यसलाई क्यान्सल गर्दिनुस् एड रुल गर्नुपर्छ तपाईले ओके यस एडिट इनबाउन्ड रुल गर्नुस् यस अब ओके एड रुल गरिदिनुस् अब तपाई चाहिँ कुन पोर्ट ओपन गर्दै हुनुहुन्छ त भन्दाखेरि सो यो कस्टम टीसीपी को सट्टा यहाँ एचटीटीपी होला बिकज यु वान्ट टु हैव अ वेब सर्भर अनि वेब सर्भर भनेको चाहिँ एचटीटीपी पोर्ट हो सो पक्नुस् त्यो भन्दा पहिला चाहिँ तपाई यो कस्टम टीसीपी छ नि फर्स्ट बक्समा जानुस् त त्यहाँ एचटीटीपी चुज गर्नु मिल्छ यस एचटीटीपी चुज गर्नुस् अहिले एचटीटीपीएस मा चाहिँ नजाउँ त्यो चाहिँ अब सेक्युर कसरी बनाउने भन्ने कुरा हो अब अगेन यहाँ तपाईले चाहिँ अब वेब सर्भर बनाउने भएपछि त पब्लिकली ओपन हुनु पर्यो नि त सो एक्चुअली यो चाहिँ तपाईले गएर पब्लिकलाई ओपन गरिदिनुस् हो यस अब यो चाहिँ तपाईको IPv6 पनि छ द्याट्स अल गुड सो तल कतै सेभ बटन होला सेभ क्लिक गरिदिनुस् ओके सो हामीले अब पोर्ट 80 पनि ओपन गरौँ ल हेरौँ अब विनीत राइट हो कि नि हेरौँ है त विनीतले गफ हाने हो कि ल एक्चुअली गएर अब रिफ्रेश गर्नुस् त त्यो तपाईको वेब पेज चाहिँ एरर चाहिँ अलिकति फरक आयो कि जस्तो छ तर खै विनीत कुरो मिलेन कि क्या होला यहाँ त अझै भएको छैन सो एनीवन नो व्हाई नथिङ इज कमिङ अप ल एन्सर हेरौँ है त ओके सो एकछिनमा एन्सरलाई कुर्छु त्यतिखेरसम्म एउटा एन्सर दिन्छु है एकजनाले क्वेसन गर्नुभएको रहेछ एकपटक बनेको किपेयर डिलिट गरेर नयाँ बनाउन मिल्छ कि नाइ भनेपछि तपाईँ पक्का पनि मिल्छ कि नाइ भनेपछि पश्चिमपट्टिको हुनुहुन्छ है क्या पश्चिमतिरको है मैले गेस गरेको है यो चाहिँ यो किनभने म चाहिँ युकेमा बस्छु अनि युकेमा चाहिँ प्राय यो डाइलेक्टको कुराहरू आउँछ कि अनि त्यो के भन्छ त्यसलाई कस्तो बिर्छु मैले यो इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि त्यो टोन डिफ्रेन्ट हुन्छ कि नर्थमा बस्नेको एउटा हुन्छ अनि स्कटल्यान्डमा बस्नेको अर्को हुन्छ हैन नेपालमा पनि हाम्रो त्यस्तो छ तर कतिको छुट्याउँछन् मान्छेहरूले चाहिँ मलाई थाहा छैन सो तपाईको एन्सर चाहिँ एकपटक बनेको किपेयर डिलिट गरेर बनाउनु मिल्छ तर त्यो किपेयर तपाईले सर्भर त्यो किपेयर युज गरेर सर्भर बनाइसक्नु भएको छ भने यदि त्यो किपेयर डिलिट गर्नुभयो भने त्यो सर्भर एक्सेसिबल हुँदैन सो यु हेभ टु मेक स्योर किपेयर बनाउनु भएको छ भने प्राइभेट कीलाई सुरक्षित राख्नुपर्छ तपाईहरुले र त्यो किपेयर डिलिट गर्नु हुँदैन ओके विनीत सो नो वेब सर्भर रनिङ you have to start the server हो बुटोलबाट फर्मर ओके नाइस ल मैले मिलाएछु ल बुटोलबाट भनेपछि पश्चिमको भाषा हुन्छ कि सो एकजना चाहिँ चितवनको हुनुहुन्थ्यो पहिले हामीलाई पढाउने सर अनि उहाँले कसरी भन्नुहुन्थ्यो नि यो क्यार गरेर ल्याएको तिमीहरूले भन्नुहुन्थ्यो कि क्यार भन्नुहुन्थ्यो कि के गरेर भनेर चाहिँ क्यार भन्नुहुन्थ्यो कि तर मैले यहाँ सरी जिस्काएको चाहिँ होइन अब काठमाडौँमा धेरैजना हुनुहुन्छ भने चाहिँ कतिलाई अनौठो लाग्न सक्छ होइन अनि काठमाडौँको ल्याङ्ग्वेज चाहिँ पहिला राजाको ल्याङ्ग्वेज भनिन्थ्यो अनि यहाँ युकेतिर चाहिँ तपाईँको एकदम प्योर इङ्ग्लिस बोल्यो भने चाहिँ क्वीन्स ल्याङ्ग्वेज भनिन्छ अथवा बीबीसी को भाषा भनिन्छ हैन तर यस हाम्रो देशमा नि त्यो एउटा डाइभर्सिटी चाहिँ डेफिनेटली छ सचाउनु पर्दैन है डाइभर्सिटीहरु मेन्टेन गर्नुस् ओके सो अब म टु द पोइन्टमा जाम सो स्टार्ट द सर्भर भन्नुभएको छ यु क्यान रन सर्भर अपाचे अर समथिङ फ्रम सर्भर सो किनभने तपाईकोमा अहिले वेब सर्भर नै रन भएको छैन नि त सो यस गुड पोइन्ट पनि वेब सर्भर रन गर्नु पर्यो सो वेब सर्भर रन गर्नलाई त पहिला वेब सर्भर नै हाल्नु पर्यो नि त तपाईकोमा वेब सर्भर छैन ओके सो कसले भन्न सक्छ त वेब सर्भर कसरी इन्स्टल गर्ने त अब अपाचेमा सरी उबुन्टुमा कसरी गर्ने त ल अहिले एकछिन चेन्ज नगर्नुस् त ललितजी एकैछिन लेट्स हियर ब्याक फ्रम ऑडियन्स कसले के भन्नुहुन्छ एनीवन नो हाउ टु इन्स्टल अपाचे ओके सो मेरो एकदम रस्टेड लिनक्स चाहिँ युज गरौँ है त ल ए यहाँ विनीत सो विनीतले एकदम गुड कमान्ड दिएको छ ल यही कमान्ड फलो गर्नु होला So sudo apt-get install apache 2 so यसले चाहिँ apache 2 भन्ने वेब सर्भर चाहिँ इन्स्टल गरिदिन्छ ओके सो यो apache 2 चाहिँ अब प्याकेजको नाम हो आई थिंक यो चाहिँ नयाँ भर्सन आइसकेपछि apache 2 भएको यिनीहरूले मोडिफाई गरेका छैनन् apache 2 नै लेख्नुपर्छ नो apache 2 लेख्नुपर्छ तपाईले apt-get त्यो मिलेन apt-get ठीक छ अब nginx पनि गरे हुन्छ तर अब अहिले चाहिँ हामी यो डेमोको लागि चाहिँ डिफल्ट अपाचे इन्स्टल गर्दै छौं ओके तपाईको एक्चुअली अप एरो गर्नुस् त के प्रब्लम हो म चेक गर्छु समथिङ इज रङ देयर
So apt-get install Apache 2. Okay, apt-get install Apache 2. Actually, I think यो सर यो सायद के अरे AMI पुरानो हुन सक्छ. सो प्रतिमाले दिएको कमान्ड छ apt-get अपडेट जसले चाहिँ प्याकेजहरु अपडेट गर्छ. एक्चुअली त्यो अपडेट गरिदिनुस् सर. यसले चाहिँ के गर्छ भने यो OS मा भएको अपडेटहरु चाहिँ के प्याकेजहरु चाहिँ सबै अपडेट गरिदिन्छ. पुरानो प्याकेजहरु छ भने सो अब यो डेमो पछाडी हामी मोरलेस सेसनको चाहिँ अन्त्यमा पुगेका छौं हैन. तपाईहरुको लाइक यो कुनै टपिकमा चाहिँ आई वान्ट टु हैव अ लिटल बिट ब्रीफ भन्न चाहनुहुन्छ भने टपिकको नाम लेख्नु होला. अनि यसपछि हामी व्हाट इज द नेक्स्ट स्टेप त. सो यो आज त गरियो, हामी फर्दर कसरी अगाडि बढ्छौं त्यो विषयमा पनि म यो सकिने बित्तिकै कन्टिन्युटी गर्छु थोरै बेर. हामी कति बजे नेपालको टाइम भन्दा okay, so I think we are pretty much good on time actually. 10:21, perfect. म त गुगलमा करेन्ट टाइम इन नेपाल गर्छु, त्यसले ठ्याक्कै देखाइहाल्छ. Okay, so एकछिन टाइम लाग्दैछ. सो यो टाइम लाग्ने बेला सो ओके ललितजी अब अघिको कमान्ड गर्नुस् त. sudo apt-get install Apache गरेर गर्नुभयो भने आई थिंक एरर नआउला. उहाँले गरिसक्नु भयो त्यो. त्यो गरिसक्नु भयो. यो अपाचे भइसक्यो. ओके, सो आई थिंक तपाईको अपाचे रनिङ भए हुन सक्छ मोस्ट प्रोबेबली. एक्चुअली अब त्यो ब्राउजरमा गएर रिफ्रेश गर्नुस् त पेजलाई. र यदि भएको छैन भने अब धेरै हिट एन्ड ट्रायल नगरौँ. अब चाहिँ के गरौँ भने सर्भर कसरी स्टार्ट गर्नेलाई एकजनाले कमान्ड दिनुस्. यदि सर्भर स्टार्ट भएको छैन भने आई थिंक बाइ डिफल्ट स्टार्ट हुनुपर्ने जस्तो लाग्छ. सो सर्भर डिफल्टमा स्टार्ट भए जस्तो छ. सो तलपट्टि हेर्नु भने वेटिङ भनेर आइरहेछ है. यत्रो टाइम त नलाग्नु पर्ने. ल यो आईपी अरूले राखेर एक्चुअली के गर्नुस् त. हामी पब्लिकली ओपन छौं. सो तपाईहरुकोमा खुल्नु पर्छ. ओके, सो मेरोमा चाहिँ खुल्यो. ललितजीको अलि स्लो भइरहेछ. सो एक्चुअली ललितजी तपाई के गर्नु होला भने त्यसलाई कपी गरेर तपाई त्यो इन्कग्निटोमा खोल्नु होला. ओके, तपाईकोमा अलिकति प्रब्लम देखियो पक्नु छैन. सो आई थिंक वी आर प्रिटी मच डन हियर. तपाईको साइडबाट डेमो चाहिँ सकिएको छ. म मेरो स्क्रिनबाट तपाईको यो देखाउँछु है त. सो म स्क्रिन शेयर गर्छु. ललितजी थ्यांक यू भेरी मच है. तपाईले स्क्रिन अफ गरिदिनु भयो हुन्छ. ओके, सो सबैजनाले मेरो स्क्रिन देख्नु भयो होला. सो ललितजीले पठाउनु भएको यो पेज चाहिँ ब्राउजर क्याश नै हो उहाँको आई थिंक प्रब्लम. मेरो स्क्रिन शेयर भएको छ. सो ल हेर्नुस् त. सो अपाचे को डिफल्ट पेज खुल्यो भन्नुको मतलब उहाँको वेब सर्भर चाहिँ अप एन्ड रनिङ भयो. अब यदि कोही वेब डिजाइनर हुन्छ अथवा डिजाइनर पनि हुनु पर्दैन, बुटस्ट्र्यापहरु युज गरेर वर्डप्रेसहरु युज गरेर सर्भरमा हाल्यो भने योर वेबसाइट इज अप एन्ड रनिङ. अब यदि तपाईहरुले प्र्याक्टिस गर्नु हो भने under 15 minutes you can actually have a server with your website running within 15 minutes. हेर्नुस् त ल how beautiful it is. अब यो चाहिँ अपाचे को डिफल्ट पेज हो. सो अब यहाँ चाहिँ तपाईले आफ्नो पेज पनि हाल्न सक्नुहुन्छ है. ओके, सो आई थिंक वी आर प्रिटी मच डन हियर. सो हामीले कहाँसम्म गयौं निरञ्जन एक्चुअली एजुकेट अकाउन्टको चाहिँ इफ आई रिमेम्बर तिमीले AWS को त्यो ट्र्याकको कुरा पनि गर्यौ, ब्याचको कुराहरु गर्यौ. ब्याचको कुराहरु चाहिँ गरेको छैन. ललित चाहिँ एक्चुअली फेरि पनि शेयर गर्नुस् न. सरी तिमी एक्चुअली एजुकेट अकाउन्टको पोर्टलको चाहिँ कम्प्लिसन गर्दियौ एन्ड देन आई विल कन्टिन्यू.
Okay, Niranjan, up to you. Okay, so अर्को सेक्सन चाहिँ त्यो badges भन्ने. So if you go to badges navigation bar मा यो फुल स्क्रिन नै गरौँ न एकचोटि अलि चाहिँ हेर्न सजिलो हुन्छ. ओके, सो badges भनेको चाहिँ AWS ले एउटा सर्भिस उनीहरुको आफ्नो सर्भिसेसहरुलाई चाहिँ अलिकति स्पेसिफिक भएर बनाएको कोर्सेसहरु नै छ. सो इफ यु स्क्रोल अलिकति तल you can see a lot of badges here. त्यति धेरै चाहिँ छैन, बट एकदमै पपुलर अहिलेको एकदमै रिसेन्ट सर्भिसेसहरुलाई चाहिँ उनीहरुले लिएर कोर्स बनाएको छ. फर एक्जाम्पल अलिकति स्क्रोल गर्नु भने एलेक्सा ब्याच छ. सो तपाईहरुलाई एलेक्सा थाहा छ होला, अमेजनको स्मार्ट एसिस्टेन्ट छ हैन. सो एलेक्सामा चाहिँ स्किल बनाउन मिल्छ. सो तपाईले एलेक्सा डिभाइसमा अर एपमा गएर चाहिँ एलेक्सा व्हाट्स द वेदर लाइक टुडे भनेर सोध्नु भयो भने मेरो पछाडी एलेक्सा ट्रिगर होला. ओके, सो त्यो क्वेरी गर्नुभयो भने उसले चाहिँ वेदर भनिदिन्छ हैन. त्यस्तै तपाईको आफ्नै एउटा एलेक्सा एप स्किल बनाउन सक्नुहुन्छ. सो त्यो कसरी गर्ने भनेर तपाईलाई बुझ्नु पर्यो भने यु डोन्ट हैव टु गो थ्रु अ लट अफ डकुमेन्टेसन जुन वेबमा छ. तपाई चाहिँ यो कोर्स यो ब्याच चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ. अनि त्यसपछि उसले चाहिँ कुन कुन सर्भिसेस चाहिँ एलेक्सामा रिलेटेड छ त्यो सर्भिसेसको कोर्सहरु चाहिँ त्यहाँ दिन्छ. सो हेर्दै जाने, पढ्दै जाने, थप्दै जाने आफ्नो त्यो नलेज. अनि एन्डमा गएर चाहिँ यो कोर्स सकिँदाखेरि यु विल ह्याभ एउटा एलेक्साको स्किल है. यु विल ह्याभ टु मेक त्यो स्किल अनि सबमिट गर्नुपर्छ स्किल बनाएर AWS एजुकेटलाई. असाइनमेन्ट हुन्छ त्यहाँ. अनि वन्स दे रिभ्यू इट है, तपाई पास हुनुभयो कि फेल हुनुभयो भनेर उनीहरुले ग्रेड गर्छ. अनि त्यो ग्रेड गरिसकेपछि इफ यु पास उनीहरुले चाहिँ यो तपाईले चाहिँ एलेक्साको यो ब्याच चाहिँ दिन्छ है बल्ल. सो एसेसमेन्टहरु हुन्छ है, कोर्सहरु हुन्छ. सो यु ह्याभ टु गो थ्रु देम. अराउन्ड तपाईले जस्तै डेडिकेटेडली लागेर 2-3 दिन लगाउनु भयो भने एलेक्साको एउटा स्किल बनाउन सक्नुहुन्छ है. सो आई हेभ अर्न दैट ब्याच. सो त्यस्तै अरु पनि ब्याचेसहरु छ. IoT को ब्याच छ, डीप लेन्सको ब्याचेसहरु छ, डीप रेसरको ब्याच छ, रोबो मेकरको ब्याच छ. एकदम इन्ट्रेस्टिङ वान्स, हामीलाई अलिकति सजिलै एप्लिकेबल हुने चाहिँ. सो यो ब्याचेसहरु चाहिँ तपाईहरुले आफैले अर्न पनि गर्न सक्नुहुन्छ है. सो यो एकदम क्युरेटेड सर्भिसलाई चाहिँ फोकस गरेर बनाएको ब्याचेसहरु. सो ब्याचेस चाहिँ एउटा. अनि अर्को भनेको चाहिँ पोर्टफोलियो छ. सो अघि जबको कुरा चाहिँ गर्यो. सो पोर्टफोलियो भनेको सबभन्दा लेफ्टमा छ. पोर्टफोलियोमा जानु होला है, लेफ्ट एज इन नेभिगेसन बारको लेफ्ट हजुर. सो पोर्टफोलियोमा गएर चाहिँ तपाईले आफ्नो सोशल मिडियाको लिंकहरु अनि त्यसपछि तपाईले कुनै सर्टिफिकेसनहरु गर्नुभएको छ, तपाईको कलेजको कुरा डिग्रीहरु के गर्नुभएको छ. सो त्यो कुराहरु चाहिँ तपाईले यसमा आफ्नो रेज्युमे अपलोड गरेर एउटा स्ट्रङ प्रोफाइल बनाउन सक्नुहुन्छ जुन चाहिँ त्यो जबमा एप्लाई गर्दाखेरि चाहिँ युटिलाइज त्यो चाहिँ युजफुल हुन्छ है. सो यो कुराहरु यति नै छ है. सो यदि होम पेजमा जानुभयो भने ललित एकचोटी लास्ट होम पेजमा गइदिनु न. सो होम पेजमा अलिकति स्क्रोल गर्नुभयो भने चाहिँ यो सबै कुराहरु चाहिँ यसो तल यता पनि देखिन्छ है. जस्ट होम पेजको मात्र कुरा. यो अगाडि तपाईले कुनै सुरु गर्नुभएको छ करियर पाथहरु भन्यो भने जस्तै एलेक्सा ब्याच सुरु गर्नुभएको छ, प्रोग्रेस 0% छ. सो यसै स्ट्याट्स पनि देखाउँछ. यताबाट साइडमा जबहरु पनि तपाईले हेर्न सक्नुहुन्छ. सो बेसिकली यति नै छ. सो यहाँबाट तपाईले गर्न सक्ने भनेको पोर्टफोलियो बिल्ड गर्न सक्नुहुन्छ. करियर पाथवेबाट चाहिँ तपाईहरुले आफ्नो जब सँग रिलेटेड कोर्स स्टार्ट गर्न सक्नुहुन्छ. ब्याच थ्रु चाहिँ कुनै स्पेसिफिक सर्भिसलाई लिएर चाहिँ स्किल डेभलप गर्न चाहनुहुन्छ भने ब्याचेस आते. त्यसपछि जब्समा गएर चाहिँ तपाईहरुले यदि करियर पाथवेबाट कुनै एउटा करियर ट्र्याक चुज गरेर त्यो कम्प्लिट गर्नुभएको छ भने जब्समा गएर त्यो करियर ट्र्याक रिलेटेड जबमा अप्लाई गर्न सक्नुहुन्छ. र AWS अकाउन्टबाट गएर चाहिँ व्हाट यु क्यान डु इज यु क्यान एक्सेस AWS को AWS म्यानेजमेन्ट कन्सोल. सो दैट इज इट. सो यो सबै कुरा चाहिँ फ्री हुन्छ एक्सेप्ट फर यो AWS को कन्सोल है. यो चाहिँ तपाईको क्रेडिट जुन $100 को क्रेडिट छ त्यो सकिएपछि यु विल नट बी एबल टु एक्सेस इट. त्यही भएर बी केयरफुल. यसलाई चाहिँ मोनिटाइज गर्न चाहिँ ट्राई नगर्नुस् भन्छु है. यो तपाईको लर्निङको लागि चाहिँ इनफ छ. तर यदि त्यसमा लाइभ सर्भर नै होस्ट गर्नुभयो भने चाहिँ एकैछिनमा सकिन्छ. अनि तपाईको यो लाइभ सर्भर होस्ट भएको कुराहरु चाहिँ इफ दे डिटेक्ट देन मजाले टर्मिनेट नै हुन्छ. अनि इफ तपाईहरुले कुनै डेटा चाहिँ होस्ट गरिराख्नु भएको छ, क्रेडिट सकिन लागेको छ भने मेक श्योर कि यु डाउनलोड एभ्रीथिङ है.
if necessary छ भने, because once पैसा सकिन्छ or date सकिन्छ, you will not be able to access anything. So you test गर्नको लागि environment मात्र हो. Okay, that's it. Anjani. So Niranjan, केही एन्सर क्वेसनहरु छ. सो एकचोटी हामी स्लाइडोमा जाऊ न त ल. सो तिम्रो पार्टको एन्सर गर, म मेरो पार्टको एन्सर गर्छु नि त. सो सृष्टि एकचोटी कपल अफ क्वेसनहरु, फर एक्जाम्पल यो एन्सर भएको क्वेसनहरु चाहिँ हटाइदियो. Okay, Niranjan, so you can start from the last, from the end. Okay, so can we use this badge outside of AWS Educate 2 भनेर? So अहिले नै चाहिँ publicly display गर्न मिल्ने गरेर we don't have to privilege है, देखाउन मिल्ने चाहिँ खासै केही पनि छैन. भन्नाले public URL चाहिँ पाउँदैन अहिले, but you can use those logo जता पनि है. तर when I talk to these people from AWS Educate, उनीहरुलाई भनिरहेको छु कि यो आफूले प्राइभेटली मात्र राखेर के काम देखाउन पाए पो मजा आउँछ हैन. So they are saying कि they are working on it. So every 2 weeks जस्तोमा उनीहरुले साइटहरु रिभ्याम्प गरिरहेछ, डिफरेन्ट सेक्सन्सहरु थपिरहेछ. They are saying कि they are working on making this public, these badges public, त्यो completion certificateहरु पनि publicly देखाउन मिल्ने, त्यो कुराहरुमा चाहिँ they are working. So recently अहिले नै भर्खरै चाहिँ AWS Educate बाहिर चाहिँ देखाउन मिल्दैन, but yes, छिटै होला त्यो. Okay. So अब अहिलेसम्म I think 66 जना यहाँ हुनुहुन्छ हैन. So यो जुन सेसन हामीले तपाईहरुलाई गराइरहेछौं नि, यो चाहिँ यतिकै फ्रीमा आयो भनेर चाहिँ तपाईले यसलाई डिभ्यालु नगर्नु होला हैन. जति जना पनि यहाँ हुनुहुन्छ डेफिनेटली 2 आवर्स देखि हुनुहुन्छ, रियली एप्रिशिएट योर पेशेन्स. तर हामी जसले यो सेसनहरु दिइरहेछौं नि, अब हामी आफैलाई चाहिँ हामी भ्यालुएबल मान्छे हो भनेर खासै भ्यालु नहोला, भ्यालु क्रिएट नदेखिएला हैन. तर जो निरञ्जन उदास हुनुहुन्छ, so he is the only AWS Educate Cloud Ambassador from Nepal. So नेपालमा अहिलेसम्म अरु कोही पनि छैन. Amazonले निरञ्जनलाई AWS Educate Cloud Ambassador को टाइटल दिएको छ. किन भन्दा the amount of knowledge he has in terms of Amazon platform itself, र जुन कन्ट्रिब्युसन निरञ्जनले दिएको छ कम्युनिटीमा, त्यो कन्ट्रिब्युसनलाई कदर गरेर Amazonले यो टाइटल दिएको. निरञ्जनले गरेको काम Amazonको जुन एउटा क्वार्टरली वेबिनारहरु भइरहेको हुन्छ ग्लोबल भएमा भएको एम्बेसडरहरु बीच, त्यसमा निरञ्जन 2 चोटी फिचर्ड एम्बेसडरको रूपमा निरञ्जन चाहिँ पोस्ट भएको के रे डिस्प्ले भएका छन्. ही वाज लाइक अ स्पॉटलाइट एम्बेसडर 2 चोटी. सो यो जुन भ्यालु अहिले तपाईले पाइरहनु भएको छ, निरञ्जन हैज वर्कड रियली हार्ड इन अर्डर टु facilitate all of these things. अहिले तपाईहरुलाई सुन्दाखेरि कम्प्लेक्स लाग्छ कि कसरी चाहिँ एजुकेटमा साइन गरिसकेपछि विभिन्न कुराहरु कसरी एक्सेस गर्ने, हामीले यत्रो 2 घण्टा लाएर तपाईलाई एक्सप्लेन गर्नु परिरहेछ नि. तपाईले इमेजिन गर्नुभयो भने हामीलाई पनि यो लर्न गर्न टाइम लागेको थियो होला नि त. इट टुक अस रियली लङ टाइम कि. नेपाल त तपाईको AWS एजुकेट प्रोग्राममा भ्यालिड पनि थिएन. जुन अघि तपाईले त्यहाँ कन्ट्री सेलेक्ट गर्दाखेरि नेपाल सेलेक्ट गर्नुभयो नि, जब हामीले यो प्रोग्राम नेपालमा लन्च गर्नु भन्दा पहिला त्यो नेपाल भन्ने कन्ट्री नै थिएन त्यहाँ. सो हाम्रो कन्ट्रीको अस्तित्व त यो छ नि त. हाम्रो अब विभिन्न गभर्नमेन्ट बडीहरुले भन्दाखेरि चाहिँ हामी बुद्ध जन्मेको देश, हामी सगरमाथा भएको देश भनेर चाहिँ पुरा उफ्रिरहेको हुन्छौं, सोशल मिडियामा ट्रोल गरिरहेको हुन्छौं. त्यसले के पनि भ्यालु क्रिएट गर्दैन कि. भ्यालु कहाँ क्रिएट गर्छ भने यस्ता बिगर अर्गनाइजेसनहरुले चाहिँ हाम्रो देशलाई भ्यालिडेट गर्न सकेको छ भने द्याट्स वेयर द भ्यालु क्रिएट. ग्लोबली यो फ्री सर्भिस हो, सबै देशको मान्छेहरुले फ्रीमा पाउँछन्, तर नेपालीले पाउँदैन थियो कि. किन भन्दा नेपाल पनि देश नै त्यहाँ लिस्टेड थिएन एउटा कुरा. अनि अर्को भनेको नि यो सर्भिस पाउनको लागि तपाईहरुको एजुकेट इमेल हुनुपर्छ. फर एक्जाम्पल तपाई चाहिँ NCIT पढ्नुहुन्छ नि nci.edu.np हुनुपर्छ. अनि त्यसपछि तपाईको चाहिँ अब नेक पढ्नुहुन्छ नि nec.edu.np हुनुपर्छ. ल भन्नुस् त कति जनाको चाहिँ एजुकेट इन्स्टिट्युसनले दिएको इमेल छ तपाईहरुसँग? छैन. त्यो पनि फ्रीली अवेलेबल हो कि. माइक्रोसफ्टले इच एन्ड एभ्री इन्स्टिट्युसनलाई फ्रीमा दिन्छ, तर इन्स्टिट्युसनले दिँदैनन् कि. छ भन्नुभयो एक्जामले, द्याट्स रियली गुड. तपाईको इन्स्टिट्युसन राम्रो रहेछ, तर धेरै इन्स्टिट्युसनले दिँदैन कि. सो हेर्नु त ग्लोबली फ्रीमा पाइने चीजहरु हामी नेपालीहरुको लागि एक्सेसिबल थिएन भने व्हाट वी हैव डन भन्दाखेरि हामीले कुनै खतरा चीज गरेको हैन. जुन ग्लोबली एक्सेसिबल थियो त्यो नेपालमा थिएन, त्यो एक्सेस दिएको काम हो. सो तपाईले एक्सेस पाउनु भएको छ. अब यसको सही भ्यालुको रूप, सही भ्यालु बुझेर युज गर्दिनु होला. इट इज गोइङ टु बी रियली युजफुल. यो प्लेटफर्म तपाईले लर्न गर्नुभयो भने तपाईको करियरलाई एकदम हेल्प गर्छ कि. अनि तपाईले भन्नु होला हामीले किन यसरी चाहिँ फ्रीमा यो सबै कुराहरु दिइरहेछौं त भन्दा हामी त एउटा क्लाउड प्रोवाइडर कम्पनी हो, नेपालको पहिलो क्लाउड प्रोवाइडिङ कम्पनी. अब हामीलाई त मान्छे चाहिन्छ नि त. वी नीड स्किलफुल पीपल टु वर्क फर अस.
नेपालमा क्लाउड नै कसैले बुझेको छैन, क्लाउड प्लेटफर्ममा एकाउन्टै खोल्न सकेको छैन भने त तपाईहरुले चाहिँ अब हामीले त त्यो स्किलफुल रिसोर्स त पाउन सक्दैनौं नि त। सो हाम्रो अब्जेक्टिभ भनेको वी टिच यु क्लाउड हैन, त्यो भइसकेपछि तपाईहरु जस्तो अनि पढिसक्नु भइसकेपछि तपाईहरु जस्तो स्किलफुल मान्छेलाई चाहिँ भोलि हाम्रो कम्पनीमा हायर गर्न सकौं, सो वी क्यान एक्चुअली प्रोवाइड बेटर सपोर्ट टु आवर कस्टमर भन्ने हाम्रो अब्जेक्टिभ हो। सो एउटा इकोसिस्टम अथवा चाहिँ एउटा इकोसिस्टमलाई कसरी बनाउने त भनेर हामीले काम गरिरहेका छौं। सो द्याट्स आवर अब्जेक्टिभ। सो अब यो भनेको अहिलेसम्म हामीले जति तपाईलाई देखाइरहेछौं एभ्रिथिङ इज फ्रीली अभाइलेबल है। तपाईले आफै सेल्फ लर्निङ प्लेटफर्ममा जान सक्नुहुन्छ, कोर्सहरु एक्सेस गरेर अगाडि बढ्न सक्नुहुन्छ। सो कतिजना फ्रीली आफै लर्न गरेर अगाडि बढ्न ह्यापी पनि हुनुहुन्छ हैन, द्याट्स एब्सोल्युटली फाइन। अनि तपाईले कोर्स पढ्दै गएर यो सर्टिफिकेसनको ट्र्याकको कोर्सहरु पनि लर्न गरेर यु क्यान एक्चुअली डु सर्टिफिकेसन योरसेल्फ के तपाईले कसैको हेल्प नलिकन जान पनि सक्नुहुन्छ। जस्तो मेरो एक्जाम्पल दिउँ, म नेपालमा 2007, 6, 7, 8 म ठ्याक्कै बिर्से, यो तीनटा मध्ये कुनै एक वर्षको चाहिँ माइक्रोसफ्ट सर्टिफाइड ट्रेनर थिएँ कि। सो त्यो भनेको चाहिँ माइक्रोसफ्टको जति पनि कोर्सेसहरु पढाउनमा एफिलिएटेड थिएँ। अनि त्यो पढाउनको लागि त पहिले मैले एक्जाम पास गर्नु पर्यो नि त। हो, मैले आफैले सेल्फ लर्निङ प्लेटफर्ममा गएर माइक्रोसफ्टको कोर्सेसहरु पढेर मैले पास गरेँ। त्यतिखेर मलाई पढाउने टिचरहरु पनि खासै थिए, त्यति एक्सेसिबल हुनु नथियो हैन। तर मैले पढाएको स्टुडेन्टहरु अहिले थुप्रै राम्रो ठाउँहरुमा काम गर्नुहुन्छ। उहाँहरुलाई मैले पढाइदिएँ, मलाई चाहिँ 1 वर्ष लागेको थियो कुनै कोर्सेसहरु गर्न भने उहाँहरुले चाहिँ 2 महिना 3 महिनामा गर्नुभयो। सो टिचरले गर्दिने काम के हो त, अथवा ट्रेनिङ प्रोवाइडरले गर्दिने काम हो त के हो त भन्दा त्यो लर्निङ जुन एउटा पेस हुन्छ नि त्यसलाई फेसिलिटेट गर्दिने, स्पिड अप गर्दिने काम हो। सो इफ यु आर ह्यापी टु लर्न अन योर ओन द्याट्स एब्सोल्युटली फाइन एज वेल। अहिले हामीले दिएको रिसोर्सेसबाट तपाईहरु एब्सोल्युटली लर्न गर्न सक्नुहुन्छ। एउटा पार्ट मैले मिस गरेछु। सो ललितजी तपाई एकचोटी एजुकेट एकाउन्टमै जानुभयो भने सो त्यहाँ एउटा ट्रेनिङको लिंक छ। सो निरञ्जन आई थिंक एजुकेटबाट सिधै ट्रेनिङको लिंकमा जान मिल्छ, त्यो aws.training को जस्तो यो हैन, तपाई एजुकेट एकाउन्टमा सरी त्यो एजुकेटको ड्याशबोर्डमा स्टुडेन्टबाट छैन के अरे, स्टुडेन्टबाट छैन, पोर्टफोलियोमा जानु, सो यहाँबाट छैन। सो अर्को एउटा लिंकमा जानुस् त तपाई। सो सपोज अर्को ट्याबमा गएर aws.training भनेर जानुस् त। ओके, अनि यो भन्दा बाहेक तपाईहरुले अब धेरै कन्फ्युज हुनुहुन्छ होला। आई थिंक त्यो स्टुडेन्ट एकाउन्टमै इनफ छ छन चाहिँ हैन। अझै धेरै लर्न गर्नु पर्यो भने तपाई aws.training मा जानुस्। ललितजीको चाहिँ अलिकति स्लो भइरहेछ आज तपाईको। अनि यहाँ साइन अप गर्नुभयो भने यति धेरै कोर्सेसहरु छ जुन क्लाउड प्र्याक्टिसनरको अघि नै भने नि मैले सर्टिफिकेसनको, त्यसको कोर्स पनि यही छ। इट इज फ्रीली अभाइलेबल अगेन। यो कसैले पनि तपाईलाई चार्ज गर्दैन, यही फ्रीली अभाइलेबल छ। अब तपाई साइन इन गरेर जान सक्नुहुन्छ। तपाईको लगइन छैन भने लगइन बनाउनु पर्छ होला। सो यु क्यान कन्टिन्यू अथवा एकचोटी ब्राउज गरेर हेर्नुस् त। सो यहाँ छ थुप्रै कोर्सेसहरु छ एक्चुअली। सो या देयर आर सो मेनी कोर्सेस, हेर्नुस् है, हन्ड्रेड्स अफ कोर्सेस। यो हो मैले भनेको चाहिँ AWS क्लाउड प्र्याक्टिसनर। अलिकति माथि जानुस् त, सरी अलिकति माथि जानुस् त। ओके, AWS क्लाउड प्र्याक्टिसनर इसेन्शियल हेर्नुस् है, यहाँ छ। देयर आर सो मेनी कोर्सेस हियर, यही छ कोर्सेसहरु, तपाई आफै जान सक्नुहुन्छ। सो यो सबै एक्सेस हामीले दिएको छौं। अनि हामी के गर्छौं भने हामीले टाइम कन्फर्म गरेको छैन, तर एभ्री वीक हरेक हप्ताको एक दिन चाहिँ हामी ट्रेनिङ अफिस आवर्स भनेर बनाउँछौं हैन। सो त्यो दिन चाहिँ रफली 1 घण्टा जति चाहिँ हामी यसै गरी मिटमा अभाइलेबल हुन्छौं। र तपाईहरुलाई इन्ट्रेस्टेड हुनुभयो भने तपाईहरु मिटमा जोइन गरेर हाम्रो एक्सपर्टहरुसँग क्वेशन सोध्न सक्नुहुन्छ। सो निरञ्जन, यो आई हेभन्ट डिस्कस विथ यु, बट द प्लान इज हामी चाहिँ अफिस आवरमा एउटा टाइम कन्फर्म गरौँ। हामी यो तपाईहरु जतिजना एटेन्डी हुनुहुन्छ लास्टमा हामी तपाईहरुलाई चाहिँ त्यो इमेलमा टाइमहरु पनि पठाउँछौं। सो एभ्री वीक, आई थिंक कुन वीक दिन ठिक होला, मोस्ट प्रोबब्ली फ्राइडे ठिक होला कि, आई थिंक फ्राइडे कुड बी बेटर। 1 आवर चाहिँ हामी अभाइलेबल हुन्छौं। तपाईहरु आएर सिधै भोइसमा यु क्यान एक्चुअली आस्क क्वेशन्स। सो यो फ्रीली अभाइलेबल कुरा हो, यसमा हामीले चार्ज गर्दैनौं। तर कतिजना हुन सक्नुहुन्छ हैन, अब यो फ्रीली त मैले आफै पढेर त पढिदैन, कमिटमेन्टहरु पुग्दैन हैन, मलाई कसैले चाहिँ हुन्छ नि एभ्री डे पढाइदिने खालको त्यस्तो खालको कुराहरु प्लान गर्नु भएको छ, त्यसरी चाहिँ हामीलाई हेल्पफुल हुन्छ भन्नु भएको छ भने हामी पेड कोर्स पनि लन्च गरिरहेछौं, क्लाउड प्र्याक्टिसनरको पेड कोर्स। सो क्लाउड प्र्याक्टिसनरको पेड कोर्स भनेको चाहिँ हाउ मेनी आवर्स लिन्छ? 40 आवर्स हैन त? 40 आवर्स यस। सो 40 आवर्स को कोर्स, एभ्री डे हामी 2 आवर्स को सेसन रन गर्छौं। 2 आवर्स को सेसन आज जस्तै हुन्छ, आज भन्दा अलिकति बढी थ्योरिटिकल हुन्छ किनभने हामीले थ्योरी के पनि पढाएको छैनौं हैन। सो आई वुड से 30% थ्योरिटिकल, स्लाइडहरु हुन्छ, स्लाइडहरु हामी रन थ्रु गर्छौं तपाईहरुसँग, त्यसको थ्योरी के हो भनेर।
then it is driven practically. जसरी ललितजीले आज स्क्रिनमा गएर सर्भर क्रिएट गरेर वेब सर्भर हालेर देखाउनु भयो नि, yes, that's absolutely how we are going to train everyone है. So every day 2 घण्टाको कोर्स हुन्छ, तपाई रफली 20 वर्किङ डेज भनौं, 2 घण्टाको दरले 40 घण्टा पढ्नुहुन्छ. सो 40 घण्टा तपाईको पढेको फी भनेको नेपाली 20,000 रुपैयाँ चाहिँ तपाईहरुको पर्छ नेपालीमा. अनि एक्जाम तपाईहरु दिन चाहनुहुन्छ भने एक्जामको चाहिँ एडिशनल $100 पर्छ. अगेन एक्जामको फी तपाईहरुले हामीलाई पे गर्नु पर्दैन. एक्जामको फी यु क्यान आइदर पे डाइरेक्टली टु द टेस्ट सेन्टर, अथवा तपाईहरुको अब नेपालबाट चाहिँ त्यही समस्या छ, फेरि पे गर्न अलि गाह्रो छ. सो अब आइदर बैंकबाट अथवा तपाईको रिलेटिभहरु बाहिर हुनुहुन्छ भने उहाँहरुले चाहिँ पे गरिदिन सक्नुहुन्छ. हैन तपाईहरुसँग कुनै एक्सेस छैन भने हामीले पे गरिदिन पनि सक्छौं, त्यो पनि खासै समस्या छैन. सो टु क्ल्यारिफाई, यदि कोही पेड कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने 20,000 रुपीज 20 डेजको कोर्स हुन्छ, 2 घण्टा एभ्री डे पढाइ हुन्छ. र हामी तपाईहरुलाई कोर्सको एन्डमा अथवा कोर्सको थ्रु आउटमै जुन अघि नै मैले एउटा स्याम्पल क्वेशन पोस्ट गरे नि, सो वी हैव अ बैंक अफ क्वेशन्स एज वेल. र तपाईहरुलाई पास हुने हामी ग्यारेन्टी गर्दैनौं, तर पास हुने लेभलसम्म चाहिँ हामी पढाउँछौं तपाईहरुलाई. यदि एक्जाममा फेल हुनुभयो भने पनि that's not the end of the world हैन. हामी तपाईहरुलाई हाम्रो अफिस आवरहरु ओपन गरिरहन्छौं र तपाईहरु डेडिकेटेड हुनुहुन्छ भने तपाई पास नहुन्जेलसम्म तपाईले सोधेको क्वेशनको एन्सर दिनको लागि हामी अवेलेबल बनाइदिरहन सक्छौं. सो त्यो चाहिँ हाम्रो पेड कोर्स हो. सो अब पेड कोर्सको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भन्यो भने निरञ्जन, हाउ डु वी कलेक्ट द पीपल हु आर इन्ट्रेस्टेड अन द पेड कोर्स? सृष्टि हामीसँग पोल हजुर पोल गर्ने कि त्यसको लागि I will be sending some forms later सबै एटेन्डिजहरुलाई. ओके, सबै एटेन्डिजलाई हामी फर्म सबमिट गर्छौं. सो पेड कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरु सबमिट गरिदिनुस्. सो अब अहिले तपाईलाई थाहा छ कोरोनाको यो सबै आउटब्रेकले चाहिँ इभन क्याश पनि नलिएको कन्डिसन छ. अब क्याश लिने त कन्डिसन पनि हुँदैन, चेक पनि एक्सेप्टेबल भएन. सो डिजिटल करेन्सी, डिजिटल पेमेन्ट हैन. सो तपाईले ई सेवा अथवा चाहिँ खल्तीबाट गर्न सक्नुहुन्छ. अनि नेपालभन्दा बाहिर रहनु भएको मान्छेहरूले पनि आइदर तपाईले पेपाल अथवा इभन हाम्रो अब इन्टरनेशनल युकेमा पेमेन्ट दिन सक्छौं, त्यहाँ पनि तपाईले सबमिट गर्न सक्नुहुन्छ. सो विल सेन्ड यु डिटेल्स अन हाउ यु क्यान एक्चुअली मेक द पेमेन्ट. यदि कोही पेड कोर्समा जान चाहनुहुन्छ भने अगेन आई वुड लाइक टु क्ल्यारिफाई, हामीले डिफरेन्स राख्दैनौं है. तपाईहरु नन पेडमा जान चाहनुहुन्छ, एब्सोल्युटली फाइन, रिसोर्सेसहरु अवेलेबल छ हैन. खाली के पाउनुहुन्न भने हामीले एभ्री डे 2 आवर्स चाहिँ यसै गरी स्क्रिन शेयर गरेर वर्कसप रन गर्थ्यौं. त्यो चाहिँ एक्सेसिबल हुँदैन फ्री भर्सनमा, किनभने हामीसँग चाहिँ अब हामीले ट्रेनरहरु डेडिकेट गर्नुपर्ने हुन्छ. तर वी स्टिल डु अफिस आवर्स. हामी हप्ताको एक दिन 1 घण्टा चाहिँ हामी अवेलेबल हुन्छौं अफिस आवर्समा. र त्यो अफिस आवर्समा तपाईहरु यसै गरी मिटमा जोइन गरेर यु क्यान आस्क क्वेशन्स. द्याट्स एब्सोल्युटली फ्री, त्यो अवेलेबल छ. डिफरेन्स भनेको तपाईले डेडिकेटेड ट्रेनर सपोर्ट पाउनुहुन्छ पेड कोर्समा है. सो अघि नै क्वेशन राख्नुभयो, एसोसिएटको क्लास पनि हुन्छ. यस, एसोसिएटको क्लास पनि हुन्छ. सो निरञ्जन, व्हाट इज द फी फर एसोसिएट क्लास? Currently it's I think 40. सो एसोसिएट क्लासको कोर्स भनेको चाहिँ 40,000 नेपाली रुपीज हो. त्यो पनि आई थिंक यस्तै 40 आवर्स अथवा आई थिंक 40-50 आवर्स छ. सिमिलरली 2 आवर्सको फर्ममा विल बी रनिङ. र हामी तपाईहरुलाई एक्जाम दिने लेभलसम्म प्रिपेयर गराउँछौं. अभियसली यु शुड बी कमिटेड. अब प्रोफेसनलमा जानलाई चाहिँ अहिले हामी रन गर्न त क्यापेबल छौं. अघि एकजनाले सोधिरहनु भएको थियो नेपालको फर्स्ट चाहिँ को हुनुहुन्छ भनेर. आई थिंक अमेजनको 12 वटा सर्टिफिकेसन मध्ये सो म चाहिँ 10 वटा सर्टिफिकेसनमा सर्टिफाइड छु. अब मैले चाहिँ एलेक्सा डेटाबेसको सर्टिफिकेसन दिएको छैन. सो म 10 वटाइमा सर्टिफाइड छु हैन. हाम्रो नेपालबाट एकजना चाहिँ एएआई हुनुहुन्छ. एआई को वन एन्ड ओन्ली एआई, अमेजन अथोराइज इन्स्ट्रक्टर. सो अमेजनले नै उहाँको टेस्टहरु लिएर इन्स्ट्रक्टर बन्नै अथोराइज गरेको इन्स्ट्रक्टर पनि हुनुहुन्छ हैन. सो यस, वी आर हाइली क्वालिफाइड. नेपालमा हामी बाहेक देयर इज नो अदर इन्स्टिट्युसन हु इज क्वालिफाइड टु टिच. सो एएआई चाहिँ हाम्रो दिपेन्द्र दंगाल हुनुहुन्छ. सो अब दिपेन्द्र दंगाल पनि हामीले नै इन्टरनली ट्रेन गरेको हाम्रो अफिसको वान अफ द स्टाफ ट्रेनर हुनुहुन्छ. उहाँ चाहिँ हि इज अ डेभअप्स इन्जिनियर बाइ प्रोफेसन. अनि एक्जाम अनलाइन दिन सक्नुहुन्छ. अहिले चाहिँ अनलाइन प्रोक्टर्ड एक्जाम हुन्छ. सो यु क्यान गिभ द एक्जाम अनलाइन कम्प्लिटली. सो व्हाट वुड बी द टाइम फर द पेड कोर्स? सो यो अलिकति बुझिन मैले, टाइम भन्नाले कुन ड्युरेसन हुन्छ भन्नुभयो कि. सो 40 घण्टा 20 दिन हुन्छ. सो टाइमको हिसाबले चाहिँ अब धेरैजना नेपालबाट रजिस्टर हुनुभयो भने आई थिंक सबैजनाले रातिको टाइम नै इन्जोय गर्नुहुँदैछ. सो रातिको टाइम गर्ने हो कि. सो बेस्ट अपन धेरैजनाको कन्सेन्ससको आधारमा हामी फ्लेक्सिबल नै हुन्छौं कोर्स रन गर्नलाई.
अनि पेपर बेस्ड र इन्टरनेट बेस्ड भन्नुभयो एक्जाम त इन्टरनेट बेस्ड पेपर बेस्ड त नविनजी अब सकिसक्यो देयर इज नथिङ पेपर बेस्ड अब अनलाइनमै बसेर अघि न त्यो जसरी तपाईँले अब्जेक्टिभ क्वेसन थियो सो अब्जेक्टिभ क्वेसन मा एन्सर okay, night time will be good. I think most probably I'm night time गर्छौँ होला तर धेरैजना इन्ट्रेस्टेड हुनुभयो भने we could be running multiple batches as well हैन multiple batch भयो भने multiple कोर्सको टाइमिङ पनि हुन सक्छ ओके सो अरु केही क्वेशन छ कसैलाई कुनै टपिकमा आई होप सबैजनाले Amazon अकाउन्ट चाहिँ आज खोलिसक्नु भएको छ which is really good thing एकचोटी बरु सृष्टि एउटा पोल रन गरौँ कति जनाले चाहिँ Amazon एजुकेट अकाउन्ट पाउनु भयो आज नै भनेर हामीसँग पोल एभाइलेबल छ भने र अर्को कुरा भनेको लेट मी शेयर माई स्क्रिन सो अब यहाँ मिक्स्ड अडियन्स हुनुहुन्छ सो अस्ति पनि एउटा फिडब्याक आएको थियो अब धेरैजना अडियन्स हुँदाखेरि चाहिँ हाम्रो समस्या के हुन्छ भन्दाखेरि हामी कुन लेभलमा कुरा गर्ने त लाइक कतिजना चाहिँ एकदम न्युबिज हुनुहुन्छ हैन अब न्युबिज हुनु नराम्रो चिज हैन कोही न कोही कुनै न कुनै मान्छे कुनै न कुनै टाइममा त न्युबिज हुन्छ नै तर फेरि उहाँको लेभलमा हामीले कुरा गर्यो भने अलि धेरै जानेको अथवा एडभान्स जानेको मान्छेहरु चाहिँ अलि बोर्ड हुनु फिल गर्नुहुन्छ सो अब धेरैजना अडियन्स हुनुहुन्छ सो आई थिंक एभ्रीवन शुड बी लिटल बिट पेशेन्स हैन यदि तपाईले जानेको कुरा आएको छ भने नि मैले केही नयाँ कुरा थाहा पाउँछु कि भनेर चाहिँ अलिकति संयम भएर चाहिँ अब सुनिदिनु होला हैन कुनै कुरा मिस भयो भने बरु कमेन्ट गरिदिनु होला अनि अब भनौं अलिकति भर्खरको नयाँ हुन्छ कोही अनि अलिकति फास्ट गयो भने पनि अब रेकर्डेड हुन्छ बिस्तारै बुझिन्छ भनेर पनि अलिकति पेशेन्स चाहिँ लिदिनु होला सो इट इज गोइङ टु बी डिफिकल्ट किनभने मल्टिपल क्याटेगोरीको मान्छेहरु हुनुहुन्छ र यदि तपाईहरु कोही अलरेडी काम गरेको प्रोफेसनल हुनुहुन्छ र एडभान्स कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने यस वी आर क्यापेबल टु रन एडभान्स कोर्सेस एज वेल तर अब धेरै मेजोरिटी चाहिँ Amazonमा नयाँ हुनुभएको हिसाबले हामी फन्डामेन्टल कोर्स नै अहिले पुश गरिरहेछौं ओके सो मैले के शो गर्न खोजिरहेको थिएँ भने सो हामीसँग फिडब्याक फर्म छ है यो फिडब्याक फर्म भर्दिनु होला सृष्टि कतिको रेस्पोन्स आइरहेछ फिडब्याक फर्म ओके सृष्टि सिम्स टु बी इन म्युट सो यो फिडब्याक फर्म भर्दिनु होला यो फिडब्याक फर्मले चाहिँ हामीलाई यदि हामीले कुनै कमजोरीहरु छ भने कमजोरीलाई सुधार गर्नलाई हामीलाई हेल्प हुन्छ यदि कुनै हामीले राम्रो चीज गरिरहेछौं भने त्यसलाई कन्टिन्युटी दिनको लागि हामीलाई सपोर्ट पुग्छ सो आई हाइली इन्करेज एभ्रीवन धेरै बेर लाग्दैन 30 सेकेन्ड पनि लाग्दैन होला तपाईहरुलाई यो फर्मलाई चाहिँ भर्दिनु होला सो यदि तपाईहरु ह्यापी हुनुहुन्छ यो अब 1 2 3 4 5 मा र्याङ्किङ गर्दिनुस् हैन अनेस्टली गर्दिनु होला ओके सो हामी हेर्नुस् त कति जना छौं 60 जना छौं जम्मा 9 रेस्पोन्स छ प्लिज यो फर्म चाहिँ भर्दिनु होला किनभने यो फर्म भर्नु भयो भने हामीले हेर्नुस् यत्रो 2 आवर्स स्पेन्ड गरेको छौं वी आर नट इभन चार्जिङ एनी मनी हैन तपाईहरुको फिडब्याक चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ कि सो प्लिज यसलाई भर्दिनु होला अनि यदि तपाईहरुले चाहिँ हुन्छ नि अब कुनै नयाँ टपिकहरु जस्तो अब जेनेरिक भयो भनेर कतिले कमेन्ट गर्न सक्नुहुन्छ हिजो पनि देखेँ आज पनि भयो सेम कुरा रिपिट भयो भन्नु पनि होला हैन सो आई थिंक अब यही फन्डामेन्टल चाहिँ हामी दोहोर्याउँदैनौं अबको नेक्स्ट भनेको चाहिँ इफ वी डु फ्री वेबिनार्स पेडमा त छँदैछ कोर्सको ट्र्याकमा जाने फ्री वेबिनार पनि हामी टपिक स्पेसिफिक गर्दै जान्छौं कि सो कहिले सेज मेकर गरौँला कहिले कुनै टपिकमा हामी गर्छौं होला हैन सो यदि तपाईहरु कुनै टपिकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज टपिक चाहिँ तपाईले यहाँ लेख्दिनु होला सो इट इज गोइङ टु बी इजियर फर अस सो अगेन 59-60 जना हुनुहुन्छ प्लिज टपिकहरु राख्दिनु होला र हामी पोलमा रेडी छौं ओके सो हामी पोल अलरेडी पोलमा आइसकेको छ सो स्लाइडोमा गएर पोल भर्दिनु होला प्लिज डु यु हेभ अ भेरिफाइड AWS अकाउन्ट सो कोसँग छ एक्चुअली सबमिट गर्दिनु होला सो वी वुड नो कि तपाईहरुसँग कति जनासँग छ ओके 6 वटा रेस्पोन्स आछ प्लिज सबमिट गर्दिनु होला एनी क्वेशन सो फार केही क्वेशनहरु छ त if you get into issues okay so कुनै इस्युहरु भयो भने contact@genesecloud.academy मा तपाईले इमेल गर्न सक्नुहुन्छ 30 वटा रेस्पोन्स आछ प्लिज रेस्पोन्स कन्टिन्यू गर्दिनु होला अनि फर्म पनि भर्दिनु होला so अब Niranjan, is there a way you can show your ambassador status?
Yes, एकचोटि म स्क्रिन शेयर गर्छु यता त्यसको लागि। So Oh. Okay, so पखाइ म कन्टिन्यू गरौँ पहिला। Please. Okay, so मेरो आफ्नै एफिलिएसनको कुरा गर्दा आई एम वान अफ द एमाजोन एम्बेसडर हैन। एमाजोन एम्बेसडरहरु भनेको चाहिँ अब एम्बेसडर भनेको एउटा दूत भनौँ न। सो एमाजोनको बारेमा सबैलाई कम्युनिटीलाई सोसाइटीलाई नलेज दिने मान्छेलाई एमाजोन एम्बेसडर भनिन्छ। सो 140 जना हुनुहुन्छ ग्लोबली एम्बेसडरहरु, विभिन्न रिजनहरु उनीहरूले छुट्याएको छ हैन। सो 140 जना मध्ये आई एम वान अफ द एमाजोन एम्बेसडर। अनि मेरो अब र्याङ्किङको कुरा गर्दाखेरि सो एउटा एम्बेसडर पोर्टल छ। सो ग्लोबल्ली मेरो अहिले र्याङ्किङ 4 मा छ। सो आउट अफ 140 अफ दिस पिपल सो आई एम एक्चुअली र्याङ्क्ड नम्बर 4। अनि यो र्याङ्किङ चाहिँ विभिन्न आधारमा उनीहरूले र्याङ्किङ गर्छन्, लाइक हाउ मेनी सर्टिफिकेसन्स यु हेभ रिसिभ्ड, कति कन्ट्रिब्युसन गरेको छ, एक्जामहरु कति पास गरेको छ, त्यो सबै आधारमा र्याङ्किङ गर्छन्। सो द्याट्स माई एफिलिएसन। सो तपाईलाई भ्यालिडेसनको कुरा गर्दाखेरि पनि यस वी आर भेरी क्वालिफाइड टु गिभ यु द राइट कन्सल्टेसन रिलेटेड टु एमाजोन वेब सर्भिसेस। र अब यहाँ तपाईले हेर्नुभयो भने देयर लाइक लट अफ एक्सपर्ट पिपल इन दिस लिस्ट है। सो त्यसै गरी अब म चाहिँ एज अ प्रोफेसनल क्याटेगोरीमा एम्बेसडर हुँ भने निरञ्जन चाहिँ हि इज मोर फोकस्ड अन द AWS एजुकेट साइडमा, एजुकेसन साइडमा। सो निरञ्जन क्यान सो हिज स्क्रिन एन्ड सो हिज स्ट्याटस। सो मेरो एमाजोन एम्बेसडर स्ट्याटस चाहिँ पब्लिकली नै एभाइलेबल छ। यु क्यान अलवेज गो टु दिस लिङ्क। तर निरञ्जनको चाहिँ पब्लिकली एभाइलेबल छैन, त्यो चाहिँ एम्बेसडर पोर्टलमा मात्रै एभाइलेबल छ। निरञ्जन प्लिज सेयर योर स्क्रिन एन्ड सो इट। Okay, so अघि your question पनि आएको थियो कि AWS एजुकेट क्लाउड एम्बेसडर र AWS एजुकेट स्टुडेन्ट एम्बेसडरको डिफरेन्स के छ भनेर। सो बेसिकली स्टुडेन्ट एम्बेसडर चाहिँ स्टुडेन्टहरुको लागि हो। सो स्टुडेन्ट हु आर भेरी एक्टिभ कलेजमा र आफ्नो ग्रुपलाई र टिचर्सहरुलाई चाहिँ ट्रेनिङ गराउन AWS एजुकेट र AWS मा इन्भल्भ गराउन चाहन्छ, शेयर गर्न चाहन्छ, उनीहरुको लागि चाहिँ गुड प्लेटफर्म। AWS क्लाउड एम्बेसडर एजुकेट क्लाउड एम्बेसडर चाहिँ फर एजुकेटर्सहरु, टिचर्सहरु जसले चाहिँ कम्युनिटी एक्टिभिटिजहरुदेखि लिएर कलेजहरुमा र यो डिफरेन्ट ट्रेनिङ्स एक्टिभिटिजहरुमा चाहिँ बढी इन्भल्भ हुन्छ है। सो म चाहिँ एजुकेटर साइडबाट चाहिँ स्टुडेन्टबाट पनि हैन है। सो अघि AWS एजुकेटमा लगइन गर्दाखेरि एउटा होम स्क्रिन कस्तो देखिन्छ भनेर त देख्नुभयो। सो फर AWS एजुकेटको यो एम्बेसडर्सहरुको लागि चाहिँ स्क्रिन नै डिफरेन्ट हुन्छ, लगइन स्क्रिन होम स्क्रिनहरु नि। देयर आर अ लट अफ इन्फर्मेसन। सो बेसिकली you can see ki I'm one of the ambassadors here. Feature ambassador leaderboard ma ma pani Anjan dai jaste 4th mai chu top bata. And I think there are around 200 plus educate AWS educate cloud ambassador and they get a lot of benefits. If you haven't signed up for again student ambassador, and if you are a student, I highly recommend you do this because you get a lot of benefit, a lot of your communication or networking ko pani ekdam राम्रो opportunityहरु छ त्यहाँ, because you get involved in एकदम worldwide community activitiesहरुमा पनि उनीहरुले Slack group बनाएर त्यसमा add गरेर है एकदम राम्रो communication र information sharingहरु हुन्छ. So if you have not applied, definitely you should try. So यस्तै गरी make a connection भन्ने जुन पार्ट छ यहाँ लास्ट पार्ट एउटा देखाइहाल्छु. So you connection use गरेर you can actually get in touch with these ambassadors जो चाहिँ अहिले चाहिँ want to connect. So यहाँ 126 देखाए पनि there are 200 plus ambassadors. यो यहाँ आको लिस्ट भनेको चाहिँ जसले आफुलाई पब्लिकमा अरु एम्बेसडरहरु बीच आफुलाई एक्सपोज गराउन चाहन्छ उहाँहरुले चाहिँ त्यो पब्लिक बनाउनु भएको छ प्रोफाइल. सो you can see there है country wise, city wise पनि सर्च गर्न मिल्छ. सो नेपालबाट सर्च गर्ने भने अहिलेसम्म I think I'm the only one. Hopefully your list पनि बढ्ला. Okay, त्यति नै हो. Thank you. सो तपाईले हेर्नुभयो भने ग्लोबली लाइक ग्लोबली 200 जना मध्ये निरञ्जन इज फिचर्ड एम्बेसडर 4th मा हुनुहुन्छ. सो भन्छौ नि हामी अलिकति यो के भन्छ एकदमै कम्प्लेन गर्छौं कि धेरै एज अ नेपाली भएर, तर हामीले काम गर्यो भने गरेर देखाउन सक्ने अवस्था छ कि. एसियामा तपाईले हेर्नुहुन्छ भने एसियामा कतिवटा देश छन् त ल भन्नु न. यत्रो देश मध्ये इभन हामी आई थिंक इन्डिया भन्दा पनि अगाडि छौं यो एजुकेटको सेक्टरमा, किनभने इन्डियाको मान्छे त त्यो 3 मा त डेफिनेटली छैन कि.
त्यति ठुलो देश छ, आईटी त्यति धेरै विकसित छ। यस, हामीले जित्न सकेका छौँ। इभन यो प्रोग्राम चाहिँ AWS को प्रोग्राम चाहिँ अमेरिकाबाट रन हुन्छ। उनीहरूको मेन जो चाहिँ चेयरपर्सन हुनुहुन्छ, हि इज फ्रम US को अफिसबाट हो। सो उहाँ पनि हि वाज लाइक सो सरप्राइज के कसरी चाहिँ नेपाल, एसियामा नेपाल त सानो देश हो नि त, त्यति सानो देशमा चाहिँ कसरी एमाजन एजुकेट प्रोग्राम चाहिँ यति चर्चामा आयो त एकैचोटि भनेर उसले पुरा हि वाज लाइक फलोइङ वाट निरञ्जन वाज डुइङ होइन। निरञ्जनको एक्टिभिटिजहरू हामीले चाहिँ पोस्ट गर्थ्यौँ जुन कुराहरू उसले राम्रोसँग हेरिरहेको रहेछ कि। जब सिङ्गापुरमा चाहिँ वेन हि मेट निरञ्जन, उसले आफैले अफर गरे कि निरञ्जन क्यान आई टेक अ पिक्चर विथ यु भनेर त्यो पिक्चर खिचेको कुरा चाहिँ उसले एभ्री त्यो क्वार्टरली हुने वेबिनारमा चाहिँ सबैको अगाडि राखेर देखाएको पनि थियो कि, कतिवटा न्युज लेटरमा सर्कुलेट पनि भएको थियो। सो यो चाहिँ हामी सबैको लागि एउटा प्राउड हुने कुरा पनि हो कि। सो यस, नेपालमै बसेर हामीले ग्लोबल इम्प्याक्ट हुने काम चाहिँ गर्न सक्छौँ। अहिले हामीले चाहिँ जस्तो नेक्स्ट विक मेरो एमाजनसँग मिटिङ छ, जुन मिटिङमा एमाजनले भनिरहेछ कि तिमीहरूले के मेथड युज गरिरहेछौ त यो प्रोग्रामहरू रन गर्न नेपालमा, जुन कुरा चाहिँ हामीले तिमीहरूबाट लर्न गरेर अरू टेरिटोरीमा, एसियामा अथवा चाहिँ साउथ अमेरिकाहरूमा, अफ्रिकाहरूमा चाहिँ त्यही मेकानिजम युज गरेर हाउ वी क्यान इन्फ्लुएन्स द कम्युनिटी एन्ड सोसाइटी भनेर उनीहरूले सोधिरहेछन् कि। भने हामीले गर्न सक्छौँ भने तपाईँहरूले डेफिनेटली गर्न सक्नुहुन्छ। यु अलरेडी हेभ एक्सेस टु दिस प्लेटफर्म नाउ होइन। सो यो प्लेटफर्मलाई युज गरिदिनुहोस्। तपाईँले क्वेसन सोध्नुभयो भने वी आर गोइङ टु बी मच मोर ह्याप्पियर। सो आई थिङ्क द्याट्स प्रिटी मच इट। सो केही क्वेसन छ भनेदेखि फाइनल राख्नुहोस्, होइन भने आई थिङ्क वी आर अलमोस्ट एन्ड अफ द सेसन टुडे। र एकचोटि म फेरि पनि कन्फर्म गर्छु। सो एजुकेट एकाउन्ट कतिले पाउनु भएको छ? सो रिप्लाई गरिदिनु होला। जम्मा 37 वटा पोलमा रिप्लाई आएको देखिएको छ, 37। सो मैले यस आई हेभ गरेँ भने ओके, आई हेभ साइन्ड अप बट द एकाउन्ट हेजन्ट भेरिफाइड इट। नो, आई हेभन्ट साइन्ड अप। सो साइन अप गर्नु भएको छैन भनेदेखि त्यो अघिको प्रोसेस फलो गरेर साइन अप गरिदिनु होला होइन। इट इज गोइङ टु बी रियली युजफुल फर यु। तपाईँको लागि एउटा चाहिँ लाइफकै नयाँ बाटो खुल्छ भन्छु मैले। सो 39 हुनुहुन्छ अहिलेसम्म, हामी कलमा 52। सो प्लिज रिप्लाई गरिदिनु होला। अनि फर्म कतिजना आएको छ सृष्टि, फिडब्याक फर्म? 39 sir. 39। सो स्टिल अल्छी नगरिदिनुहोस्, धेरै टाइम लाग्दैन। 52 जना हुनुहुन्छ। फिडब्याक फर्म भर्न त के अल्छी, यत्रो टाइम 2 घन्टा 2.5 घन्टा त सुनेर बसिसक्नु भएको छ। ल, आई थिङ्क द्याट्स प्रिटी मच इट फर टुडे। हामी स्टिल केही टाइम यहाँ हुन्छौँ। यदि कसैलाई केही सोध्नु छ भने सोध्नुभयो हुन्छ, नभए ड्रप हुनुभयो हुन्छ है त। थ्याङ्क यू भेरी मच सबैजनालाई। Can a student account later on be upgrade to educator account on AWS Educate? ओके, अनि अर्को कुरा चाहिँ यो स्टुडेन्ट एम्बेसडर प्रोग्रामको लागि चाहिँ अझै अप्रिल 2 सम्मको डेट छ है। जो आज एप्रुभ हुनुभएको छ, आई थिङ्क कतिजना एप्रुभ हुनुभयो? द्याट्स अ गुड थिङ एक्चुअली। धेरैजना एप्रुभ हुनुभएको छ आज। 39 को 67% भनेको 7 या 21, आई थिङ्क अराउन्ड 25 जना 30 जनाको आज एप्रुभल भएको छ। सो तपाईँहरू इलिजिबल हुनुहुन्छ है एप्लाई गर्नको लागि। सो एप्लाई गर्नु होला। अनि स्टुडेन्ट एम्बेसडर प्रोग्राम भनेको चाहिँ इट इज अ अपर्च्युनिटी फर यु टु बिकम द पार्ट अफ द ग्लोबल कम्युनिटी। मैले भने नि, हेर्नुहोस्, मान्छेको जिन्दगीमा कुन एउटा सानो कुराले चाहिँ त्यो उनीहरूको जिन्दगी नै चेन्ज हुन्छ कि। अब कतिजनाले भोग्नु भएको छैन। इट कुड बी द्याट टर्निङ पोइन्ट फर यु। तपाईँको लाइफ चेन्ज हुने टर्निङ पोइन्ट हुनसक्छ कि। किनभने इमेजिन गर्नुहोस् कि इफ यु क्यान कन्ट्रिब्युट अन टु द कम्युनिटी, तपाईँ इन्टरनेसनल प्रोग्रामहरूमा भाग लिएर बाहिर जान सक्नुहुन्छ, जसले तपाईँको अपर्च्युनिटीको नयाँ डोरहरू खोलिदिन सक्छ कि। सो डेफिनेटली यो चाहिँ जस्तो माइक्रोसफ्टको स्टुडेन्ट एम्बेसडर, माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर प्रोग्राम भने जस्तै एमाजनको चाहिँ AWS को स्टुडेन्ट एम्बेसडर प्रोग्राम हो। सो इट इज गोइङ टु बी भेरी भेरी युजफुल। चार्ज लाग्दैन। आई थिङ्क 2-3 मिनटको भिडियो खिचेर तपाईँले चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ। इट्स गोइङ टु बी गुड एक्सपिरियन्स, गुड एक्सपोजर हुन्छ। सो यो चाहिँ अहिले कलेज युनिभर्सिटीमा पढिरहनु भएको स्टुडेन्टहरूले एप्लाई गर्न सक्नुहुन्छ। Okay, so any questions so far? Okay, I did not get any sign up email. So अब तपाईले sign up email नपाउनु भएको रिजन के हुन सक्छ भने तपाईले AWS यो Genese Cloud Academy को पोर्टलमा साइन अप गर्नु नभए हुन सक्छ हैन। साइन अप गर्नु भएको छ भने तपाईले चाहिँ त्यो AWS Educate भन्ने कोर्समा इनरोल नगर्नु भएको हुन सक्छ। So please try to continue that.
अनि अर्को मैले भन्न बिर्सेको कुरा चाहिँ यो प्रोग्रामको रेकर्ड हामी पठाउँछौँ। यो रेकर्ड हेर्नको लागि पनि तपाईँ क्लाउड एकाडेमीको पोर्टलमा गएर त्यहाँ भित्र चाहिँ हेर्न सक्नुहुन्छ। So detail will be posted to you later, probably tomorrow or day after tomorrow when the video is ready. Okay, so my question लिन्छु. So तपाईले यदि AWS Genese Cloud Academy को साइटमा साइन अप गर्नुभएको छ अनि कोर्समा पनि इनरोल हुनुभएको छ भने we will be sending to email एकछिनमा है, बिकज हामीले एकचोटि मात्र पठाएको थियो एउटा ब्याच एकदम स्टार्टतिर, त्यस पछाडि हामीले इन्भिटेसन पठाएको छैन। सायद तपाईहरुले चाहिँ त्यस पछाडि मात्रै साइन अप गर्नुभयो होला और त्यो कोर्समा इनरोल गर्नुभयो होला। we will send यो वेबिनारको एन्डमा अब सबै एकैचोटि कलेक्ट गरेर बाँकी रहेकोमा इमेल हामी पठाउँछौँ है। अनि यदि तपाईहरुले पहिले त्यो इमेल युज गरेर AWS एजुकेटमा इनरोल गरिसक्नु भएको छ भने चाहिँ तपाईहरुलाई फेरि अर्को इन्भिटेसन चाहिँ आउँदैन सेम इमेलमा है, जस्ट सो यु नो। So एउटा अर्को क्वेशन छ, हामी सर्टिफिकेट पाउँछौँ आफ्टर वी फिनिश द कोर्स भनेछ। सो निरञ्जन यसमा के छ आन्सर? सर्टिफिकेट हाम्रो ब्याज त पाइन्छ के अरे, सर्टिफिकेट पनि पाइन्छ जस्तो लाग्छ, कोर्स कम्प्लिसनको पाइदैन? कोर्स कम्प्लिसनको सर्टिफिकेट इन जेनेस क्लाउड एकाडेमीको साइटमा चाहिँ इट्स अन्डर कन्स्ट्रक्सन। सो नेक्स्ट विक भित्रमा, नेक्स्ट विक भन्नाले अब विक सुरु हुँदैछ, सो यो मिड विक भित्रमा चाहिँ वी विल बी पुटिङ अल द सर्टिफिकेसन एज वेल। सो त्यो केसमा चाहिँ तपाईहरुले त्यसमा कोर्स कम्प्लिट गर्नुभयो अनुसारको सर्टिफिकेसन चाहिँ पाउनुहुन्छ। ओके, अनि जेनेस क्लाउड एकाडेमीमा चाहिँ तपाईहरुले अमेजनको मात्र हैन कि, दिस इज जस्ट अ बिगिनिङ हैन। सो हामी चाहिँ अरु कोर्सेसहरु पनि जस्तो गिटको कोर्सहरु पनि, त्यस्तै गरी पाइथन हुन सक्छ, .NET हुन सक्छ। सो वी विल बी एक्चुअली अपलोडिङ क्वाइट लट अफ अदर कोर्सेस एज वेल। सो यो चाहिँ हामी अनलाइन एउटा लर्निङ पोर्टल को एउटा एकदमै राम्रो उदाहरण बनाउन खोजिरहेको छौँ जेनेस क्लाउड एकाडेमीलाई। सो अगेन एनी फिडब्याक छ भन्यो भने वी हाइली एप्रिसिएट द फिडब्याक एज वेल। अनि एकजनाले डु यु हेभ एनी जब भ्याकेन्सी भन्नुभएको छ। सो यस, वी आर लुकिङ टु हायर क्वाइट लट अफ ट्यालेन्टेड पिपल एक्चुअली, टेक्निकल अनि बिजनेसमा काम गर्ने इन्ट्रेस्टेड मान्छेहरू। अगेन वी आर मोर इन्ट्रेस्टेड अन दोज क्याटेगोरिज अफ पिपल। सो यस, तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। सो अगेन आई थिङ्क हाम्रो कन्ट्याक्ट फर्ममै सिभी पठाउनु भए पनि हुन्छ इफ यु आर इन्ट्रेस्टेड। ओके, सो एउटा क्वेसन आई थिङ्क अहिले एन्सर भइसकेको छ। स्टुडेन्ट एकाउन्ट चाहिँ भोलि टिचर एकाउन्टमा पनि कन्भर्ट गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई, बट देन व्हेन यु क्वालिफाई टु बिकम अ टिचर, सो सर्टेन क्वालिफिकेसन क्राइटेरियाहरू छ। राइट, त्यसमा स्ट्रेट फरवर्ड बटन प्रेस गरेर और एक्स्ट्रा फर्म भरेर चाहिँ जान मिल्दैन, सपोर्टसँग कुरा गर्नुपर्छ हैन। बट दे विल वान्ट प्रुफ कि यु आर वान अफ द एजुकेटर्स इन वान अफ द इन्स्टिट्युसन्स इन नेपाल और कुनै कन्ट्री। सो त्यो प्रुफको लागि, सो इफ त्यस्तो सिनेरियो आयो भने वी आर हियर है, हामी विल बी भेरी ह्याप्पी टु हेल्प, त्यसमा केही समस्या हुँदैन। अनि अर्को मैले एउटा एडिसन चाहिँ, यदि स्टुडेन्ट एम्बेसडर प्रोग्राममा एप्लाई गर्नु भएको छ भने आई थिङ्क निरञ्जन कि स्क्रिनसट लिन मिल्छ है त्यो लास्टमा सबमिसन भइसकेपछि? इमेल पनि आउँछ, इमेल आउँछ। सो इमेलको स्क्रिनसट लिएर चाहिँ अगेन हाम्रो कन्ट्याक्टमा पठाइदिनु होला, आई हेभ एप्लाइड भनेर। सो हामी एमाजोनलाई चाहिँ के भनेर इमेल पठाउँछौँ भने when the application is closed, so following people whom we have actually guided to apply for the ambassador program has applied भनेर हामी एउटा लिस्ट चाहिँ पठाइदिन्छौँ, जस्ट टु एउटा रेफरेन्स जस्तो। तर अगेन इट डजन्ट ग्यारेन्टी कि तपाईँहरू एम्बेसडर सेलेक्टेड हुनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ गर्दैन, बट डेफिनेटली इट विल हेभ सम पोजिटिभ इम्प्याक्ट आई वुड से। सो यदि तपाईँले गर्नुभएको छ भने एउटा लिस्ट चाहिँ हामीलाई त्यो तपाईँले इमेल गरिदिनु भयो भने हुन्छ स्क्रिनसटको। अगेन आई वुड लाइक टु क्ल्यारिफाई, हामीले कुनै इन्फ्लुएन्स गर्न सक्दैनौँ, इट इज सोल डिसिजन अफ एमाजोन, त्यो पनि उनीहरूको हेडक्वार्टर युएसबाटै डिसिजन गर्छ। ओके, थ्याङ्क यू भन्नु भएको छ सबैलाई। यदि तपाईँलाई राम्रो लागेको छ भने हाम्रो गर्ल्स इन टेकको पेज, फेसबुक पेज छ, त्यहाँ तपाईँले रिभ्यू गरिदिन सक्नुहुन्छ कि आज मैले यो वेबिनार एटेन्ड गरेँ, सो इट वाज रियली युजफुल भनेर। किनभने तपाईँहरूले गर्नुभएको रिभ्यूले अदर पिपल गेट एक्साइटेड एज वेल। सो इट इज अल अबाउट हेल्पिङ अदर्स हैन, कम्युनिटी बिल्डअप गर्ने कुरा हो। सो जेनेस क्लाउड एकाडेमी र गर्ल्स इन टेक यो चाहिँ हामी दुईटा संस्था मिलेर यो वेबिनार आज रन गरिरहेछौँ। सो दुईटै पेजमा तपाईँहरूले चाहिँ रिभ्यू गरिदिन सक्नुहुन्छ। सो सृष्टि, मेबी प्लिज पोस्ट द फेसबुक पेज
त्यस्तै गरी यता निरञ्जनले क्लाउड एकाडेमीको पेज पनि पोस्ट गर्दै सँगसँगै तपाईको अब साथीहरू हुनु होला जो चाहिँ अब तपाईसँगै पढ्नुहुन्छ यो आज एटेन्ड गर्नु भएन इफ यु फिल इट इज भ्यालुएबल तपाईले के गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई आफ्नो सर्कलमा यो हाम्रो क्लाउड एकाडेमीको पेज को साइन अप लिंक पठाइदिनुस् उहाँहरूलाई चाहिँ इन्स्पायर गर्नुस् के सो दे क्यान एक्चुअली गेट एक्सेस टु दिस बेनिफिट्स तपाईलाई युजफुल भएको छ भने योर फ्रेन्ड्स आर डेफिनेटली गोइङ टु बी बेनिफिटेड फ्रम दिस प्रोग्राम नि त सो प्लिज त्यो पनि गरिदिनु होला इट इज अल अबाउट सेयरिङ द नलेज जति नलेज बाँड्यो उति सिकिने कुरा त हो नि विनीतको लोकेसन कहाँ हो विनीत वेयर इज योर लोकेसन मैले पहिले पनि सोधे रहेछ भने चाहिँ डोन्ट माइन्ड प्लिज ए चितवन भरतपुर सो विनीतको मलाई एउटा इन्ट्रेस्टिङ कुरा याद आयो यु माइट बी द सेम पर्सन है विनीत म फोनमा तिमीसँग कुरा गर्छु भन्ने थिएँ अनि विनीतले ला दाइ म त कहिले पनि त्यस्तो कुरा गरेको छैन मलाई त लाज लाग्छ भनेर भन्दै थिएँ कि आई थिङ्क यु आर द सेम पर्सन है विनीत सरी मैले सेम गर्न खोजेको होइन तर मलाई कता कता याद आयो कि यस आई एम असोसियल सो तिमीसँग राम्रो नलेज छ विनीत सो आई थिङ्क इट इज गुड के तिमीले सेयर गर त्यो नलेजलाई म के गर्छु भने विनीतको लागि सो वी हेभ अ लोकल रिप्रेजेन्टेटिभ हु इज बेस्ड आउट अफ हेटौँडा जसले चाहिँ हेटौँडा र चितवनको कलेजहरूमा हेरिरहनु भएको छ सो अरुणा शर्मा हुनुहुन्छ सो आई विल आस्क हर टु गेट इन टच विथ यु सो यु बोथ क्यान एक्चुअली वर्क टुगेदर टु बिल्ड द कम्युनिटी देयर बरु सृष्टि एक्चुअली गर्ल्स इन टेकको बारेमा ब्रिफ केही भनिदिन्छौ यदि हाम्रो ग्रुपमा चाहिँ कोही केटीहरू हुनुहुन्छ होला आई थिङ्क सो उहाँहरूको लागि हामीले गरेको वेबिनारको कुराहरू ब्रिफ 2 मिनेट केही भनिदियो नभए स्योर सर कतिजना हुनुहुन्छ फिमेलहरू तर फिमेलको लागि मात्र होइन आई थिङ्क इट विल बी हेल्पफुल फर मेल अडियन्स इज वेल है सो गर्ल्स इन टेक भनेको चाहिँ हाम्रो इन्टरनेसनल एउटा नन प्रफिट अर्गनाइजेसन हो अनि यो इन्टरनेसनल अर्गनाइजेसनको मेन ब्रान्च चाहिँ सान फ्रान्सिस्कोमा छ तर अपार्ट फ्रम द्याट दे हेभ च्याप्टर्स जुन चाहिँ नि हरेक डिफ्रेन्ट कन्ट्रीमा चाहिँ नि त्यो कन्ट्रीको एक्टिभिटिज हेर्ने लाइक सिस्टर अर्गनाइजेसन जस्तो भनौँ त्यसरी चाहिँ डिफ्रेन्ट च्याप्टर्सहरू छ त्यसमा हाम्रो नेपालको च्याप्टर चाहिँ एकदम रिसेन्टली ओपन भएको हो अ फ्यु मन्थ्स ब्याक 3 or 4 months ब्याक अनि हाम्रो गर्ल्स इन टेक नेपालले चाहिँ अहिलेसम्म मेनली कलेजहरूमा पार्टिसिपेसन बढाउन डिफ्रेन्ट वर्कसप्सहरू दिन चाहिँ नि अहिले हामीले इभेन्ट गरेको छौँ पास्टमा एन्ड दिस वेबिनार अल्सो हामीले यो COVID-19 को बेलामा चाहिँ नि बिकज वी अल आर स्टेइङ एट आवर होम्स एन्ड वी डोन्ट ह्याभ द चान्स टु डु मच प्रोडक्टिभ कुराहरू अहिले त्यसैले चाहिँ हामीले अहिले आइसोलेसनको बेलामा सेल्फ क्वारेन्टाइनको बेलामा लकडाउनको बेलामा चाहिँ हामीले आफ्नो टाइम राम्ररी युटिलाइज गर्न सकौँ भनेर चाहिँ हामीले हप्ताको 2 to 3 वेबिनार सो वी आर प्लानिङ अन डुइङ 2 to 3 webinars every week डिफ्रेन्ट सब्जेक्ट्सहरूमा सम मे बी टेक्निकल आजको AWS को जस्तो and some might be a little on the soft skill side or हामीले आफ्नो डेली लाइफ कसरी शेप गर्न सकिन्छ सो वी आर गोइङ टु डु some fun webinars, we are going to do some soft skill based webinars, or we are going to do some technical webinars आजको जस्तो जस्तै अब भोलि पनि हाम्रो एउटा वेबिनार हुन गइरहेको छ त्यो चाहिँ हाम्रो शेपिङ आवर ह्याबिट्स भनेर चाहिँ हामीले कसरी आफ्नो ह्याबिटलाई चाहिँ शेप गर्न सक्छौँ प्रोडक्टिभिटी बढाउनको लागि त्यो चाहिँ त्यसमा रिलेटेड छ त्यसरी नै अब हाम्रो गर्ल्स इन टेकमा चाहिँ नि हामीले फ्युचरमा पनि वी आर प्लानिङ अन अर्गनाइजिङ डिफ्रेन्ट कम्पिटिसन्स जस्तै वी आर गोइङ टु अर्गनाइज अ मेजर कम्पिटिसन विच इज नेम्ड Hacking for Humanity. So that will be organized after 4 or 5 months. This हामीले male, female, दुईटै participants accept गर्छौँ. So that will be a major event from us. त्यसरी नै हामी चाहिँ नि लाइक हामीले कसरी आफ्नो सोसाइटीमा चाहिँ नि टेकमा अथवा म्यानेजमेन्ट फिल्डमा पनि हामीले कसरी हाम्रो फिमेल पार्टिसिपेसन बढाउन सक्छौँ हामीले कसरी फिमेल एम्पावरमेन्टलाई चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भनेर वी आर ट्राइङ फर द्याट अनि सँगसँगै चाहिँ नि हामीले फिमेल मात्र नभएर वी आर गोइङ टु कन्ट्रिब्युट फर बोथ फर बेटरमेन्ट अफ बोथ मेल एन्ड फिमेल स्टुडेन्ट्स सो त्यसैले चाहिँ हजुरहरू मेल जेन्डर हुनुहुन्छ भन्दैमा इट्स नट
necessary that you don't get involved in girls in tech, because we need support, because girls ko lagi pani betterment ko lagi we need support from male counterparts. So I hope that you will be very helpful for your female counterparts in your college or in your workplace. So I think that हाम्रो efforts चाहिँ नि हामीले दुई साइडबाट दियौँ भने चाहिँ we will be progressive very very soon. So thank you for being with us. हजुरहरूलाई केही क्वेसन्सहरू सोध्नु छ भने you can ping me in the chat section, or I'll be sending you emails, follow up emails पनि मैले हजुरलाई सेन्ड गर्नेछु. So if you have any other questions or webinars को लागि suggestions, or maybe कुनै competitions or maybe कुनै event को लागि suggestions, you can email me or ping me in the chat section itself. Thank you so much for joining us. I think that's it from me now. I'll hand it over to Anjani again. Thank you, Srishti. यहाँ हाम्रो एकजना सानो अडियन्स हुनुहुन्छ, उहाँले चाहिँ यो कोरोनाको बारेमा केही भन्नुहुन्छ अरे, so I will give it to her, है त. Hello. उठे ब्याट उठे नि कोरोना भाइरस लाग्छ अनि चाइनामा मान्छेले उठे मलाई नखान्छ अनि त्यही भएर त्यो सिक्नुहुन्छ अनि उठे पर्फेक्ट वे उठे नसिक्ने कुरा उठे वास योर ह्यान्ड्स गर्न पर्छ. Okay, so म वेबिनार अघि नैदेखि 2 घण्टा जतिदेखि अवे भइरहेको थिएँ नि त घरमा बसेर. So she is my daughter है, अलि एजिटेटेड भइरहेको थिएँ कि, अनि उसले चाहिँ I want to speak भन्ने भएर मैले चाहिँ उसलाई एकछिन बोल्न दिएको थिएँ. सो यहाँतिर चाहिँ अलि इन्ट्रेस्टिङ छ कि स्कुलहरूमा पनि एकदमै धेरै कुरा सिकाउँदो रहेछ कि. उसलाई चाहिँ हामीलाई पनि थाहा थिएन कस्तो कुरा सिकाउँदो रहेछ भने इट मे नट बी राइट होइन, तर उसलाई कस्तो सिकाइरहेको छ होइन, इट कुड बी राइट एज वेल. त्यो चाइनामा चाहिँ अब मान्छेहरूले चाहिँ हुन्छ नि जे पनि खाइदिने अनि त्यो खाएर चाहिँ त्यो एनिमलको चाहिँ डिजिज आएर चाहिँ यस्तो भएको भनेर चाहिँ अब सिकाएको रहेछ कि. अनि उसले भन्दाखेरि त आई वाज लाइक सो सरप्राइज कि. अलिक इन्ट्रेस्टिङ छ यहाँको पढाउने टेक्निकहरू चाहिँ. मान्छेहरूले आफै रिसर्च बेस्डमा गएर चाहिँ पढिरहेको हुन्छन्. आई थिङ्क यो एजुकेटको एउटा एक्जाम्पल पनि त्यस्तै हो कि. सो प्लेटफर्म सबै एक्सेसिबल छ, तपाईँहरूले चाहिँ अब एक्सप्लोर गर्ने कि. इभन जस्तो हेर्नु न, मलाई पनि यो प्लेटफर्म मलाई धेरै चलाएको छैन मैले, किनभने म स्टुडेन्ट भएर काम गरेको छैन. मैले चाहिँ अब जेनरली फुल फ्लेज्ड एमाजोन एकाउन्ट चलाउँछु, सो मलाई धेरै थाहा छैन. सो जसले जति चलाइराख्यो उसलाई त्यति थाहा हुने त हो नि. सो यु गाइज क्यान बी एक्सपर्ट अन द प्लेटफर्म. यो प्रोग्राम चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो कि. सबैजना बसिरहनु भएको छ, हामीलाई जान पनि मन लागिरहेको छैन होइन. सो आई थिङ्क वी आर अलमोस्ट डन. कुनै टपिक छ भने अगेन वी वुड लाइक टु कभर, छैन भने आई थिङ्क ड्रप हुनु होला. बरु एजुकेट एकाउन्ट पाउनु भएको छ, बरु आधी घन्टा सुत्नु अगाडि पढेर बरु चाहिँ जानुभयो भने आई थिङ्क इट वुड बी गुड है. सो केही छ त क्वेसन भन्दा, डु यु हेभ एनी इन्टर्नसिप अपर्च्युनिटी भनेर भन्नुभएको रहेछ. डेफिनेटली हामीसँग इन्टर्नसिप अपर्च्युनिटी छ. अब जेनेस चाहिँ फेरि क्लाउड कम्पनी भनेर सबैजना टेक्निकलमा एप्लाई धेरैले गर्नु भएको छ होइन. सो क्लाउड कम्पनी भए पनि हामीसँग चाहिँ अब बिजनेस डेभलपमेन्ट साइडमा, टेक्निकल म्यानेजमेन्ट साइडहरूमा पनि थुप्रै रोलहरू छ. त्यो एरिया चाहिँ अहिले हामी बढी फोकस गरिरहेछौँ. इन्जिनियरिङ साइडमा चाहिँ हामीसँग अलरेडी एकदमै हाई डिमान्ड भइरहेको छ. बट देन अगेन प्लिज एप्लाई होइन. यदि तपाईँहरूको सिभी सुइटेबल भयो अथवा तपाईँलाई एचआरले इन्टरभ्यू लिन्छ एन्ड इफ यु गेट सेलेक्टेड भने जुनै पनि डिपार्टमेन्टमा आउन सक्नुहुन्छ. सो ओके, हाउ क्यान वी बी पार्ट अफ द गर्ल्स इन टेक भनेर भन्नुभएको छ. सो सृष्टि यसमा चाहिँ तिमी एन्सर गरिदिन्छौ. योभन्दा अगाडि चाहिँ म एउटा के एन्सर गर्छु नि, वाट विल वी लर्न आफ्टर फिनिसिङ द बिगिनर कोर्स. सो एमाजोनको बिगिनर कोर्स लर्न गरिसक्नु भएपछि वाट विल वी लर्न आफ्टर, यो लर्न गरिसक्नु भइसकेपछि तपाईँ करियर ट्र्याकमा जान सक्नुहुन्छ. डेभलपर ट्र्याक, सिसएडमिन ट्र्याक अथवा चाहिँ एआइएमएल ट्र्याक अथवा तपाईँको बिग डेटा ट्र्याकमा जान सक्नुहुन्छ. त्योभन्दा अर्को क्वेसन चाहिँ अञ्जनी दाई किपियर ओभरराइड भएछ नयाँले, यसको लागि के गर्ने, एसएसएसबाट एक्सेस ब्लक भयो. ठ्याक्कै कुरा चाहिँ मैले बुझेन जस्तो लाग्छ. किपियर ओभरराइड भएछ भन्नुभयो. सो किपियर आई थिङ्क यो चाहिँ ललितजीको होला. सो यो म तपाईँको अफलाइन लिन्छु है ललितजी. आई थिङ्क म अलिकति डिटेल तपाईँको प्रब्लम चाहिँ बुझ्नुपर्ने हुन्छ, अथवा तपाईँले मलाई छुट्टै पिङ गर्नुहोस्. ओके, सो अरू केही छ सृष्टिलाई ह्यान्ड ओभर गर्नुभन्दा अगाडि? फिडब्याकको लिङ्क प्लिज केमा छ? आई थिङ्क फिडब्याकको लिङ्क त पाउनु भयो होला है अब त. सो
सो अघि न पोलमा पनि 39 जना रिप्लाई गर्नु भएको छ ओके सृष्टि एक्चुअली हाउ क्यान वी बी पार्ट अफ गर्ल्स इन टेक चाहिँ एक्चुअली फेरि भन्दै हो नि त कि भनिसकेर पनि इन्क्वायरी आएको हो कि स्योर सर हाम्रो गर्ल्स इन टेकको मेम्बरसिपमा चाहिँ अब जस्तै हजुरहरूले हाम्रो स्ट्रक्चर कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो 2 जना एमडीज हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर्स अनि त्यो पछि चाहिँ हामी बोर्ड मेम्बर्स छौँ जसले चाहिँ डिफ्रेन्ट रोल्सहरू हेर्ने गर्छन् जस्तै म इभेन्ट म्यानेजमेन्ट बोर्ड मेम्बर हुँ त्यसरी नै हाम्रो पार्टनरसिप्स अथवा डिफ्रेन्ट त्यस्तै रोल्सहरू छ त्योभन्दा तल चाहिँ हाम्रो एम्बेसेडर्सहरू हुनुहुन्छ जसले चाहिँ नि बोर्ड मेम्बर्सहरूसँग क्लोजली काम गरेर चाहिँ नि डिफ्रेन्ट रोल्सहरू आफ्नो निभाउनुहुन्छ अनि त्योभन्दा बाहेक भनेको चाहिँ हाम्रो जेनरल मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो डिफ्रेन्ट इभेन्ट्सहरूमा पार्ट लिन ओर मेबी अब हामीलाई इफ वी आर सर्ट अन म्यान पावर हामीलाई भलन्टियर गर्न त्यसरी नै अब हाम्रो चाहिँ नि अब कोही एम्बेसेडर्सहरूले छोड्नु भयो भने उहाँहरूको रोल चाहिँ नि फिल गर्न सो वी आर गोइङ टु engage our general members त्यसरी अब अहिले बोर्ड मेम्बर्सको र एम्बेसेडर्सको लागि वी डोन्ट ह्याभ एनी ओपनिङ्स तर हजुर यदि जेनरल मेम्बर हुन चाहनुहुन्छ भने चाहिँ यदि हजुरले मलाई आफ्नो इमेल एड्रेस प्रोभाइड गर्नुभयो भने आई क्यान राइट यु ब्याक विथ द डिटेल्स अथवा म चाहिँ हजुरलाई एउटा इमेल एड्रेस पनि दिन सक्छु त्यसमा चाहिँ हजुरले मेसेज इमेल सेन्ड गर्नुभयो भने चाहिँ उहाँले हजुरलाई अझ राम्ररी डिटेल्स प्रोभाइड गर्नुहुन्छ और यु क्यान पिङ गर्ल्स इन टेक नेपाल एट इन आवर फेसबुक पेज मेसेज गर्नुभयो भने डिएम गर्नुभयो भने विल अल्सो सेन्ड यु द डिटेल्स त्यसैले चाहिँ नि सो यु क्यान बी द जेनरल मेम्बर अफ गर्ल्स इन टेक नेपाल सो म हजुरलाई अझै यो रिप्लाई गरेर हजुरलाई म आफ्नो हजुरको एन्सर अझै इलाबोरेट गरेर पठाउँछु है त थ्याङ्क यू सो गर्ल्स इन टेकको बिहाफबाट मैले रिप्लाई गर्दाखेरि चाहिँ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने गर्ल्स इन टेकको फेसबुक पेजमा गएर एक्चुअली आई एम इन्ट्रेस्टेड भनेर मेसेज ड्रप गरिदिनु होला सो त्यति भयो भने वी क्यान गेट ब्याक टु यु इजिली सो अर्को एउटा क्वेसन यहाँ पोस्ट गर्नु भएको छ क्यान आई बी गर्ल्स इन टेक नेपाल बिङ अ मेल ओके सो अहिले चाहिँ गर्ल्स इन टेक को चाहिँ प्राइमरीली गर्ल्सहरूको लागि मात्रै छ एभाइलेबल सो वेबिनारहरू तपाईँ एटेन्ड गर्न सक्नुहुन्छ द्याट्स एब्सोल्युटली फाइन यदि तपाईँ क्वालिफाइड मेन्टर लेभलमा क्वालिफाइड हुनुहुन्छ भने यु क्यान बी मेल मेन्टर त्यो पनि फाइन तर अहिले मेम्बर चाहिँ ओपनिङ छैन मेलहरूको लागि सो अर्को क्वेसन एज अ बिगिनर हाउ क्यान वी ट्राई टु बी सर्टिफाइड एज AWS सोल्युसन आर्किटेक्ट आर देयर एनी करियर बेनिफिट इन नेपाल भन्नुभएको छ सो बिगिनरलाई म के सजेस्ट गर्छु भने तपाईँ क्लाउड प्र्याक्टिसनरमा जानुहोस् पहिला अनि प्र्याक्टिसनरमा गएपछि चाहिँ सोल्युसन आर्किटेक्टमा जानुहोस् होइन करियर बेनिफिट त एकदम धेरै छ अहिले जेनेस ले नै एराउन्ड नेपालमा 200 to 300 कम्पनीजहरूमा सर्भिस प्रोभाइड गर्छ सो तपाईँले इक्जाम्पलमा लिनुभयो भने क्लाउड युज गर्ने कम्पनीले एमाजोन प्राइमरीले युज गरिरहेछ त्यो भनिसकेपछि त उनीहरूलाई त क्लाउड जानेको इन्जिनियरहरू चाहिन्छ सो इफ यु बिकम सर्टिफाइड तपाईँलाई क्लाउडको नलेज छ भने त तपाईँको इम्प्लोएबिलिटी रेट त इट इज गोइङ टु बी रियली भेरी भेरी हाई सो यस दिस इज द फ्युचर है नेपाल मात्र नभएर वर्ल्डमै अहिले फ्युचर छ क्लाउडको सो इम्प्लोइमेन्टको त कुनै क्वेसन नै छैन इफ यु आर क्वालिफाइड यु क्यान डेफिनेटली बी इम्प्लोइड ओके सो सृष्टि त्यो क्वेसन पनि हटाइदियो अरू खास छैन ल आई थिङ्क द्याट्स प्रिटी मच इट अरू चाहिँ देखिएन सो पोलमा 39 जनाको पोल गर्नुभएको छ ओके अर्को क्वेसन गर्नुभयो बिगिनर भन्नाले व्हाट डु यु फिल इज द बेसिक दैट वी शुड नो ओके सो बिगिनर भन्नाले मैले कस्तो भन्छु भने यदि तपाईँ फ्रेसर स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ आफै बिगिनर नै हुनुभयो किनभने तपाईँले रियल वर्ल्ड एक्सपिरियन्स लिइसक्नु भएको छैन हैन अनि क्लाउड प्र्याक्टिसनरले चाहिँ बेसिक अब EC2 कसरी चलाउने स्टोरेजहरू कसरी चलाउने अब ल्याम्डाहरू कसरी चलाउने बेसिक कुराहरू सिकाउँछ एडभान्स लेभल भनेको चाहिँ अलिकति एडभान्स भनेको एसोसिएट लेभल हो त्योभन्दा एडभान्स भनेको चाहिँ प्रोफेसनल लेभल हो सो अब यसरी हेरौँ न अब तपाईँले पढ्न त त्यही म्याथमेटिक्स क्लास 8 मा पनि पढ्नुहुन्छ त्यस्तै खालको 9 मा पनि पढ्नुहुन्छ नि तर लेभल अलिकति डिफ्रेन्ट हुन्छ नि त सो द्याट्स हाउ इट वर्क्स है सो प्र्याक्टिसनर भनेको चाहिँ अलिकति लोवर लेभल भयो एसोसिएट भनेको त्योभन्दा माथि लेभल भयो अनि त्योभन्दा अझै माथि प्रोफेसनल अनि स्पेसियालिटी लेभलहरू पनि छन् ओके
हस् ल थ्याङ्क यू भेरी मच सबैजनालाई सो निरञ्जन आई थिङ्क तिमी रेकर्ड गरिरहेछौ भने रेकर्डिङ अब स्टप गर्दा पनि हुन्छ र सबैजनालाई धन्यवाद गुड नाइट एकाउन्टमा एक्सेस पाउनु भएको छैन इमेल गर्नु होला वी आर डेफिनेटली हियर टु हेल्प र पेड कोर्सको लागि पनि हामी इमेल गर्छौँ अनि तपाईँहरू इमेलमा रिप्लाई गर्नु होला सो विल टेक इट फ्रम देयर सो लकडाउनले त राम्रो काम गर्दछ त सबैजनालाई रातिको टाइममा त